ओके ल अब पहिलो क्वेसन हेर्नुहोस् त यहाँनिर कुनै ठाउँमा पुगेर कुनै ठाउँमा पुगेर फर्किनको लागि भनेर कारमा फोल वान बाई टू ग्यालन तेल हालिएको छ यदि जाँदाखेरि खपत भएको तेल फर्किँदाखेरि खपत भएको तेलभन्दा एक बाई चार भाग बढी भए फर्किनको लागि कति ग्यालन तेल खपत भएको छ भनेर रा सोधिरहेको छ है प्रश्न एकदमै राम्रो प्रश्न छ साथीहरूले यसको उत्तर दिनुहोला के उत्तर हुन्छ ल सबैजनाले यसको उत्तर भनौँ त सबैजनाले यसको उत्तर भन्नुहोस् ओके okay. कुनै ठाउँमा पुगेर फर्किनको लागि भनेर कारमा फोल वान बाई टू ग्यालन तेल हालिएको छ यदि जाँदाखेरि खपत भएको तेल फर्किँदाखेरि खपत भएको तेलभन्दा एक बाई चार भाग बढी भए फर्किनको लागि कति ग्यालन तेल खपत भएको छ भनेर सोधिरहेको छ ल अब हेरौँ है त मानौ यहाँनेरि अब तपाईँहरूलाई यस्तो प्रश्नहरू आउँदाखेरि कुनै एउटा यस्तो एक्सको मान मान्नु पऱ्यो जुनले चाहिँ तपाईँहरूलाई काम गर्न सजिलो हुन्छ यस्तो एक्सको मान मान्नु पऱ्यो मानौ फर्किँदा फर्किँदा खपत भएको तेल मानौ फर्किँदा खपत भएको तेललाई यदि हामीले यक्स मान्यौँ है यक्स मान्यौँ भने के दिएको छ त हाम्रो ज्यादा खपत भएको तेल कति हुन्छ ज्यादा ज्यादा खपत भएको तेल भनेको कति हुन जान्छ हेर्नुहोस् जाँदाखेरि खपत भएको तेल फर्किँदाखेरि खपत भएको तेलभन्दा एक बाई चार भाग बढी छ भनेको यक्स प्लस यक्स बाई फोर यति तेल हाम्रो खपत भएको छ जाँदाखेरि है भने कति तेल खपत भएको रहेछ फाइभ यक्स बाई फोर चाहिँ खपत भएको रहेछ अब हामीले प्रश्नले के भनेको छ भने फर्किँदा यति जादा यति र जम्मा तेल हामीसँग यति छ यसको मतलब यक्स प्लस फाइभ एक्स बाई फोर भनेको यो फोल वान बाई टू भनेको नाइन बाई टू हुन जान्छ यो भनेको फोर एक्स प्लस फाइभ एक्स बाई फोर इक्वल्स टू नाइन बाई टू भन्नुको मतलब यहाँनिर कति हुन्छ नाइन एक्स बाई फोर नाइन बाई टू हो नाइन एक्स बाई फोर नाइन बाई टू यो नौ र नौ क्यान्सिल यहाँ दुई भन्छ यक्सको मान कति आयो दुई आयो भनेपछि फर्किनको लागि कति ग्यालन तेल चाहिएको रहेछ त भन्दा दुई ग्यालन तेल चाहिँ तपाईँको चाहिँ रहेछ दुई ग्यालन तेल तपाईँको चाहिँ रहेछ त्यही भएर बी नम्बर एन्सर हुन जान्छ अब यसो तपाईँहरूले उत्तर हेरेर पनि काम गर्न सक्नुहुन्छ कसरी जस्तै एक ग्यालन तेल चाहिँ जाँदाखेरि खपत भएको थियो भने है एक ग्यालन तेल चाहिँ के त तपाईँहरूको मानौँ फर्किँदाखेरि एक ग्यालन तेल तपाईँको प्रयोग भएको थियो भने जाँदाखेरि कति प्रयोग हुन्छ एक प्लस एक बाई चार भनेको पाँच बाई चार होइन पाँच बाई चार प्रयोग हुन्छ र अब यो दुईवटा जोड्दा त नौ बाई चार हुन्छ यो त गल्ती हुन जान्छ त्यसै यदि दुई ग्यालन तेल प्रयोग भएको थियो भने दुई दुई अनि यहाँनिर दुई बाई चार हुन जान्छ यो भनेको कति हुन जान्छ यो भनेको तपाईँहरूको दुई प्लस एक बाई दुई भनेको यहाँनिर कति आउँछ पाँच बाई दुई अनि यहाँ दुई छ यो जोड्दाखेरि नौ बाई दुई आउन जान्छ है कुनै पनि तरिकाले तपाईँहरूले गर्न सक्नुहुन्छ जुन तरिका तपाईँहरूलाई सजिलो लाग्छ त्यही तरिका अप्नाएर तपाईँहरूले काम गर्न सक्नुहुन्छ है नेक्स्ट क्वेसन हेर्नुहोस् त कुनै सहरको रातको न्यूनतम तापक्रम त्यस सहरको दिनको अधिकतम तापक्रमको आधाभन्दा एक तिहाई बढी छ यदि न्यूनतम तापक्रम र अधिकतम तापक्रमको योग सय डिग्री सेल्सियस भए न्यूनतम तापक्रम कति हो भनेर सोधिरहेको छ कुनै सहरको रातको न्यूनतम तापक्रम त्यस सहरको दिनको अधिकतम तापक्रमको आधाभन्दा एक तिहाई बढी छ यदि न्यूनतम तापक्रम र अधिकतम तापक्रमको योग सय डिग्री भए न्यूनतम तापक्रम कति हो भनेर सोधिरहेको छ मानौ हाम्रो अधिकतम तापक्रम म्याक्सिमम् टेम्परेचर है अधिकतम तापक्रम भनेको कति मानौँ यसलाई हामीले यक्ष मान्यौँ भने है अधिकतम तापक्रम यदि यक्ष मान्यौँ भने न्यूनतम कति हुन जान्छ न्यूनतम तापक्रम भनेको तपाईँ कति हुन्छ त प्रश्नअनुसार हेर्नुहोस् त कुनै सहरको न्यूनतम तापक्रम त्यस सहरको दिनको अधिकतम तापक्रमको आधा भन्दा एक तिहाईले बढी हुन्छ भनेर भनिरहेछ आधाभन्दा एक तिहाईले बढी भनेको यहाँनिर यक्स बाई टू पनि लेख्नु पर्यो. आधाभन्दा एक तिहाईले बढी भनेको त एक तिहाई यो आधा भयो र आधाको एक तिहाईले बढी छ यहाँनिर यो कति आउन जान्छ तपाईँले हिसाब गर्नुभयो भने टु यक्स बाई थ्री आउन जान्छ अब यो दुइटाको योगफल यक्स र टु एक्स बाई थ्रीको योगफल कति हुन्छ सय हुन जान्छ यो भनेको फाइभ एक्स बाई थ्री बराबर सय आउँछ यहाँ फाइभ ट्वेन्टी जा हन्ड्रेड आउँछ यक्स बराबर तिन इन्टु साठी भनेको सरी तिन इन्टु बिस भनेको कति आउँछ साठी डिग्री सेल्सियस आउँछ यो भनेको के भयो त अधिकतम तापक्रम तपाईँको साठी डिग्री सेल्सियस भयो भने न्यूनतम कति हुन जान्छ तपाईँहरूको न्यूनतम तापक्रम भनेको दुई इन्टु साठी बाई तिन भनेको तिन बिस यहाँनिर कति भयो चालिस डिग्री सेल्सियस तपाईँहरूको न्यूनतम तापक्रम भनेको कति आउन जान्छ चालिस डिग्री सेल्सियस तपाईँहरूको न्यूनतम तापक्रम हुन जान्छ यो वेमा तपाईँहरूले गर्न सक्नुहुन्छ है यसरी तपाईँहरूले मजाले काम गर्न सक्नुहुन्छ केही पनि अप्ठ्यारो हुँदैन यो मान मान्ने हिसाब गर्ने कुराहरू हो यसरी मान मानेर कुन मान्दा सजिलो हुन्छ कुन गर्दा सजिलो हुन्छ भनेर रा तपाईँहरूले राम्रोसँगले बुझ्नुभयो भने मजाले हिसाब गर्न सकिन्छ सजिलो पनि हुन्छ है यो हिसाब चाहिँ तपाईँहरूले एकदम सजिलै गर्न सक्नुहुन्छ है त यसरी गर्न सकिन्छ नेक्स्ट क्वेसनमा जाउँ त हेर्नुहोस् त कुनै परीक्षाको बाइसजना विद्यार्थीले प्राप्त गरेको अङ्कको औसत पैँतालिस छ यदि प्रथम दस विद्यार्थीहरूको औसत अङ्क पचपन्न तथा अन्तिम एघार विद्यार्थीको औसत अङ्क चालिस भए छ चा भने एघारौँ विद्यार्थीको औसत अङ्क कति हो भनेर सोधिरहेको छ कुनै परीक्षामा बाइसजना विद्यार्थीले प्राप्त गरेको अङ्कको औसत पैँतालिस छ यदि प्रथम दस विद्यार्थीको औसत अङ्क पचपन्न तथा अन्तिम एघार विद्यार्थीको औसत अङ्क चालिस छ चा भने एघारौँ विद्यार्थीको औसत अङ्क कति हो भनेर रा सोधिरहेको छ यसलाई गर्ने विभिन्न तरिकाहरू छन् है यसलाई गर्ने विभिन्न तरिकाहरू छन् ज जसले औसत पढ्नु भएको छ उहाँहरूलाई अलिकति सजिलो हुन्छ यो काम गर्नको लागि जस्तै यसमा तपाईँहरूले के काम गर्नुपर्ने हुन्छ भने हामीलाई एउटा सूत्र के थाहा छ भने हेर्नुहोस् है त औसत भनेको के हुन्छ औषधको सूत्र तपाईहरुले याद गर्नुपऱ्यो औसत भनेको डाटाको योग डाटाको लाई हामीले केले भाग गर्छौँ डाटाको सङ्ख्या डाटाको योगलाई हामी केले भाग गर्छौँ डेटाको सङ्ख्याले हामी के गर्छौँ यसलाई भाग गर्छौँ अब डेटाको योग भनेको के हुन जान जान्छ हेर्नुहोस् त यहाँ नेरी हाम्रो जुन डेटा छ यो जुन हाम्रो डेटा छ यो डेटाको योग भनेको चाहिँ तपाईँहरूको यहाँनिर यो डेटाको योग बराबर तपाईँले के लेख्न सक्नुहुन्छ त यो औसत जुन छ यो औसत यो औसत र इन्टु औसत इन्टु के हुन जान्छ तपाईँहरूको यहाँनेरि यो डेटाको सङ्ख्या औसत इन्टु डेटाको सङ्ख्या तपाईँहरूले गर्न सक्नुहुन्छ हेर्नुहोस् है औसत इन्टु डेटाको सङ्ख्या यो गर्दाखेरि तपाईँहरूको डेटाको योग आउँछ अब हेर्नुहोस् त बाइसजना विद्यार्थीहरूले प्राप्त गरेको अङ्कको औसत पैँतालिस छ भने जम्मा जम्मी अङ्क कति प्रा प्राप्त भयो त बाइसजना विद्यार्थीको जम्मा अङ्क बाइसजना विद्यार्थीको बाइसजना विद्यार्थीको जम्मा अङ्क बाइसजना विद्यार्थीको जम्मा अङ्क भनेको कति हुन जान्छ बाइस इन्टु पैँतालिस यो भनेको तपाईँहरूको कति आउँछ नौ सय नब्बे हो अब प्रथम दस तथा अन्तिम एघार विद्यार्थीको अङ्कको योग कति हुन्छ हेर्नुहोस् है त प्रथम दस र प्रथम दस विद्यार्थीको औसत अङ्क पचपन्न अन्तिम एघार विद्यार्थीको अङ्कको औसत कति छ चालिस छ एघार विद्यार्थीको कति हुन्छ भनेर निकाल्नु पर्नेछ हेर्नुहोस् त यहाँनिर कुरा एकदम सिम्पल छ प्रथम दस प्रथम दस विद्यार्थी प्रथम दस विद्यार्थी प्रथम दस तथा लेखौँ यहाँनिर यसरी तथा अन्तिम एघार अन्तिम एघार विद्यार्थीको अङ्कको योग विद्यार्थीको अङ्कको योग अङ्कको योग बराबर के हुन जान्छ यहाँनिर दसजना विद्यार्थीको पचपन्न छ औसत भने चाहिँ दस इन्टु पचपन्न प्लस एघारजनाको चालिस छ एघार इन्टु चालिस यो भनेको पाँच सय पचास प्लस चार सय चालिस भनेको नौ सय नब्बे हुन जान्छ अब यहाँनिर तपाईँहरूले के गर्नुहुन्छ भने यो नौ सय नब्बे र यो नौ सय नब्बे घटाउँदा एघारौँ विद्यार्थीको अङ्कको योग आउनुपर्छ अब यो दुईवटा नौ सय नब्बे घटाउँदाखेरि कति आउँछ त एघारौँ विद्यार्थीको अङ्क भनेको एघारौँ एघारौँ विद्यार्थीको अङ्क भनेको तपाईँहरूको नौ सय नब्बे माइनस नौ सय नब्बे गर्दा शून्य आउँछ यहाँनिर र तपाईँहरूको एन्सर चाहिँ अप्सन नम्बर ए हुन जान्छ ए चाहिँ तपाईँहरूको एन्सर हुन जान्छ जिरो हुन जान्छ है त जिरो इज यर एन्सर है यसरी निकाल्न सकिन्छ तपाईँहरूले सिम्पल तरिकाले तपाईँहरूले यसो सोचेर निकाल्न सक्नुहुन्छ केही गाह्रो नै छैन यहाँनिर के गर्नुभयो नौ सय नब्बे छ नौ सय नब्बे भनेपछि बाइसजनाको यति भयो प्रथम दसजनाको घटाउँदा प्रथम दसजना भनेको कति पाँच सय पचास भनेको तपाईँको ए एकदेखि ए दससम्मको विद्यार्थीहरू सबै घटाइदिनु भयो ए एकदेखि ए दससम्मको सबै घटाइदिनु भयो यहाँनिर चार सय चालिस बाँकी रह्यो अब अर्को के भनेको छ अन्तिम एघार अन्तिम एघार भनिसकेपछि को को बाँकी रह्यो त हेर्नुहोस् त अन्तिम एघार भनिसकेपछि ए बाह्रदेखि ए बाइससम्म आउँछ बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस एक्काइस बाइस भनेपछि ए बाह्रदेखि ए बाइससम्म घटाउँदा के बाँकी रहन्छ यहाँ चार सय चालिस नै घटाउनु पऱ्यो हो भनेपछि त अब यहाँ बाँकी रह्यो यो नौ सय नब्बेमा त के छ ए एकदेखि ए एक्काइससम्मको सबै विद्यार्थीहरू पर्छन् नि त ए एघारको आउनु पर्ने ए एघारको कति आउँछ शून्य आउँछ क्या हो यसरी बुझेर तपाईँहरूले काम गर्न सक्नुहुन्छ केही पनि अप्ठ्यारो हुँदैन यो कन्सेप्चुअल कुराहरू हो कन्सेप्चुअल कुराहरू तपाईँले राम्रोसँगले बुझ्नुभयो भने हिसाब अत्यन्तै सरल हुन्छ तर कन्सेप्चुअल कुराहरू नै तपाईँहरूले राम्ररी बुझ्नु भएको छैन भने हिसाब गर्न अलिक गाह्रो हुन्छ जस्तै यो सडतिस नम्बरको हेर्नुहोस् तिसवटा सङ्ख्याहरूको औसत पन्ध्र छ पहिलो सोह्रवटा सङ्ख्याहरूको औसत बाह्र र त्यसपछिको तेह्रवटा सङ्ख्याहरूको औसत दस भए अन्तिम सङ्ख्या कति हो भनेर सोधिरहेको छ अब यसलाई पनि हामीले अगाडिकै तरिकाले गर्न सक्छौँ है त अगाडिकै तरिकाले गर्न सक्छौँ मानौ हाम्रो ए वानदेखि ए टू हुँदै म यसो तपाईँहरूलाई देखाइ पनि दिन्छु कसरी काम भइरहेको छ अब यो हाम्रो सङ्ख्याहरू हुन् अब यो सबैको योग कति हुन्छ ए वान प्लस ए टू हुँदै ए थर्टीसम्म भनेको कति हुन जान्छ यो तिस इन्टु पन्ध्र गर्नुपऱ्यो यो तिस इन्टु पन्ध्र भनेको चार सय पचास पहिलो सोह्रवटा भनेको ए वानदेखि ए टु हुँदै तपाईँहरूले ए सोह्रसम्म जोड्नुभयो भने कति हुन जान्छ हेर्नुहोस् त सोह्र इन्टु बाह्र हुन्छ पहिलो सोह्र भनिसकेपछि यो भनेको एक सय बयानब्बे हुन्छ र त्यसपछिको तेह्रवटा सङ्ख्या सोह्र पछिका तेह्रवटा सङ्ख्या भनेको कतिसम्म जाला त हेर्नुहोस् त ए सत्रदेखि हो त्यसपछिको तेह्रवटा सङ्ख्या भनिसकेपछि ए सत्रदेखि तपाईँ कतिसम्म जानुपर्ने हुन्छ 39 ए उन्तिससम्म जानुपर्ने हुन्छ ए सत्रदेखि गन्दै जानुहोस् है तपाईँहरूले ठ्याक्कै उन्तिस माइनस सत्र प्लस एक गर्नु पऱ्यो भने चाहिँ तेह्रवटा आउँछ गन्दै जाँदा नि हुन्छ सत्र अठार उन्नाइस बिस एक्काइस बाइस तेइस चौबिस पच्चिस छब्बिस तेइस अट्ठाइस उन्तिस ठ्याक्कै तेह्रवटा हुन्छ यो भनेको तेह्र इन्टु दस भनेको एक सय तिस आउँछ हेर्नुहोस् अब ए वानदेखि ए उन्तिस भनेपछि यहाँनिर मैले ए टू हुँदै ए सोह्रसम्म जोडेँ प्लस ए सत्र हुँदै मैले ए उन्तिससम्म जोडेँ भने कति आउने रहेछ एक सय बयानब्बे र एक सय तिस जोड्दा यहाँ दुई यहाँ दुई यहाँ तिन सय बाइस आउने रहेछ ए एकदेखि ए उन्तिससम्म जोड्दा तिन सय बाइस आयो अब यहाँ ए एकदेखि यहाँ माथि के छ यहाँ ए एकदेखि यतिससम्म छ अब यो दुइटालाई घटाउँदा कति हुन जान्छ हेर्नुहोस् त ए वानदेखि ए टु हुँदै ए यतिसम्म घटाउनु भयो माइनस के गर्नुभयो एवान एटू हुदे, तो ए वानदेखि ए टू हुँदै तपाईँहरूले ए उन्तिससम्म घटाउँदा कति आउँछ चार सय पचास माइनस तिन सय बाइस भनेको यहाँ आठ आयो यहाँ दुई आयो एक सय अठाइस आयो यहाँ पनि कति आउन जान्छ ए तिस आउन जान्छ अप्सन नम्बर बी तपाईँहरूको सही उत्तर हुन जान्छ यो तरिकाले तपाईँहरूले मिलाएर गर्न सक्नुहुन्छ केही गाह्रो छ त केही पनि गाह्रो छैन एकदम सहज ढङ्गले एकदम सजिलो तरिकाले तपाईँहरूले मिलाएर गर्न सक्नुहुन्छ है यो वेमा तपाईँहरूले गर्नुभयो भने सजिलैसँग तपाईँहरूले धेरैभन्दा धेरै प्रश्नहरू मिलाउन सक्नुहुन्छ है त सजिलै तरिकाले धेरैभन्दा धेरै प्रश्नहरू मिलाउन सक्नुहुन्छ कन्सेप्ट क्लियर हुनुपऱ्यो अब यही प्रश्न तपाईँहरूले एक्जाममा गर्नुहुन्छ भने बिस सेकेन्डभन्दा ज्यादा लाग्दैन किनभने तपाईँहरूलाई हिसाब दिमागमै हुन्छ ए सोह्रजना उन्तिसजना त्यहाँसम्म भनेपछि यसरी जोडा गर्दा ठ्याक्कै बिस सेकेन्डमा मिल्छ यो तरिकाले तपाईँहरूले सोच्नुपर्ने हुन्छ है यो तरिकाले सोचेर गर्नुपर्ने हुन्छ त्यसै गरी अडतिस नम्बरको प्रश्न हेर्नुहोस् त चारजना केटा र तिनजना केटीहरूको औसत खर्चहरू एक छ यदि केटाहरूको औसत खर्च एक भए केटीहरूको औसत खर्च कति होला भनेर सोधिरहेछ केटीहरूको औसत खर्च कति होला भनेर सोधिरहेछ चारजना केटा र तिनजना केटीहरूको औसत खर्चहरू एक सय बिस छ यदि केटाहरूको औसत खर्चहरू एक सय पचास भए केटीहरूको औसत खर्च कति होला भनेर सोधिरहेछ कति हुन्छ होला त ल भन्नुहोस् त साथीहरूले यसो प्रयास गर्नुहोस् यो सबै न्यू फर्मेटमा आएको प्रश्नहरू हो है साथीहरू अब यो प्रश्नले भनेअनुसार यहाँ के कार्यक्रम भइरहेछ भने चारजना केटा र तिनजना केटीहरूको औसत खर्च एक सय बिस भनिरहेको छ यसको मतलब जम्मा जमाजमी सातजना व्यक्तिहरूको चारजना केटा र तिनजना केटी जोड्दा सातजना हुन्छ सातजनाको औसत खर्च एक सय बिस छ भने जम्मा खर्च कति छ त भन्दा यसलाई यसरी लेख्ने चार केटा चार केटा प्लस तिन केटीको जम्मा खर्च जम्मा खर्च कति हुन जान्छ भन्दा सात इन्टु एक सय बिस भनेको कति हुन जान्छ यहाँनिर तपाईँहरूको आठ सय चालिस हुन जान्छ चा। त्यसै गरी यदि केटाहरूको औसत खर्च एक सय पचास छ चा। चारजना चा। चार केटा छ भने चार केटाको चार केटाको जम्मा खर्च चारजना केटाहरूको जम्मा खर्च कति हुन्छ एक सय पचास इन्टु चार भनेको छ सय अब यहाँ पनि त्यही हो तिन केटीको जम्मा खर्च तिन केटीको जम्मा खर्च भनेको कति हुन जान्छ आठ सय चालिस माइनस छ सय भनेको दुई सय चालिस हुन जान्छ हो दुई सय चालिस हुन जान्छ डियरफोर यहाँनिर तिन केटीको औसत खर्च कति हुन्छ तिन केटीको तिन केटीको औसत खर्च भनेको दुई सय चालिसलाई तपाईँले तिनले भाग गर्ने भने कति आउँछ अस्सी आउँछ माथि हामीले जम्मा खर्च निकाल्यौँ तल हामीले औसत खर्च निकाल्दैछौँ भने चाहिँ कति आउँछ अस्सी आउन जान्छ अस्सी तपाईँहरूको उत्तर हुन जान्छ भेरी गुड एटी चाहिँ तपाईँहरूको एन्सर हुन जान्छ दुई सय चालिस तिन केटीहरूको जम्मा खर्च भयो भने चाहिँ दुई सय चालिस बाई तिन गर्दा अस्सी यो अस्सी चाहिँ तपाईँहरूको सही उत्तर हुन जान्छ यसरी तपाईँहरूले यो प्रश्न गर्न सक्नुहुन्छ अर्को प्रश्नमा जाउँ यहाँनिर हेर्नुहोस् त दुईवटा सङ्ख्याहरूको औसत यक्स इन्टु वाइ छ यदि एउटा सङ्ख्या यक्स हो भने अर्को सङ्ख्या कति हुन्छ भनेर सोधिरहेको छ हेर्नुहोस् त ल दुईवटा सङ्ख्याहरूको औसत यक्स इन्टु वाइ छ यदि एउटा सङ्ख्या यक्स हो भने अर्को सङ्ख्या कति हुन्छ भनेर यहाँनिर हामीलाई सोधिरहेको छ मानौँ अर्को सङ्ख्या जेड हो मानौँ अर्को सङ्ख्या हामीले के मानौँ अर्को सङ्ख्या भनेको हाम्रो के हो त जेड हो भनेर मानौँ अब यहाँनिर के दिएको छ एउटा सङ्ख्या यक्स हो अर्को सङ्ख्या जेड हो इधरको औसत कति दिएको छ एक्स प्लस जेड बाई टू बराबर यक्स इन्टु वाइ हुन जान्छ भनिसकेपछि यक्स प्लस जेड बराबर के हुन जान्छ टु यक्स हुन जान्छ जेड बराबर यहाँनिर के आउँछ टु माइनस यक्स आउँछ भनिसकेपछि हाम्रो अर्को सङ्ख्या कति हुने रहेछ टु एक्स वाइ माइनस यक्स हुने रहेछ टु एक्स वाइ माइनस यक्स चाहिँ तपाईँहरूको उत्तर हुने रहेछ दुईवटा सङ्ख्याहरू एउटा सङ्ख्या दिएको छ यक्स भनेर अब अर्को सङ्ख्या हामीले जेड भनेर मानौँ जे सोचेर अथवा जे मानेर गरे पनि हुन्छ है यस्तो होइन कि यही नै मान्नुपर्छ अथवा यही नै हो भनेर पनि सोच्नु पर्दैन एउटा कुनै तरिकाले मानेर तपाईँहरूले कार्यक्रम गर्न सक्नुहुन्छ जुन तरिका अथवा जुन सोचेर पनि माने हुन्छ यक्स वान यक्स टू जे मानेर सोचेर तपाईँहरूले गरे पनि हुन्छ है त यसरी गर्नु होला त्यसै गरी अर्को प्रश्न हेर्नुहोस् यहाँनिर यदि तिनजना व्यक्तिहरूको औसत तौल थ्रीए हुन्छ भने नौजना व्यक्तिहरूको औसत तौल कति हुन्छ भनेर सोधिरहेको छ तिनजना व्यक्तिहरूको औसत तोल थ्रीए हुन्छ भने नौजना व्यक्तिहरूको औसत तोल कति हुन्छ भनिरहेको छ ल यसको उत्तर भन्नुहोस् त सबैजनाले के हुन्छ होला तिनजना व्यक्तिहरूको औसत तोल थ्रीए हुन्छ भने नौजना व्यक्तिहरूको औसत तोल कति हुन्छ भनेर छ के हुन्छ ल यसको उत्तर के ल सबैजनाले यसको उत्तर भन्नुहोस् त ल के हुन्छ सबैजनाले यसको उत्तर भन्नुहोस् र सबैजनाले सेयर गरौँ है साथीहरू सबैजनाले सेयर गरौँ सबैजनाले लाइक गरौँ फलो गरौँ सबैजना साथीहरूले लाइक सेयर र फलो गरौँ ल सबैजनाले ट्याप पनि गर्नु होला सेयर गर्नु होला फलो गर्नु होला सबैजनाले त्यो काम गरौँ त ल साथीहरू सबैजनाले त्यति हेल्प गरौँ हामीलाई अब तिनजना व्यक्तिहरूको औसत तोल हामीले दिएको छ तर अब जो बाँकी छजना छ नि बाँकी छजनाको हामीले केही पनि इन्फर्मेसन छैन छ त हामीले यो भनेको छ त त्यो बाँकी छजना अथवा यो नौजना व्यक्तिहरूको तौल बराबर छ केही भनेको छ केही पनि भनेको छैन हामीसँग ए वान हामीसँग यति छ मानौँ यो तिनजना ए वान ए टू ए थ्री बाई थ्री भनेको थ्री ए भनेर दिएको छ र ए वान प्लस ए टू प्लस ए थ्री बराबर नाइन ए हुन्छ यो हामीलाई थाहा भयो तर अरू छजना व्यक्ति मानौँ ए फोरदेखि ए फा ए फोर ए फाइभ ए सिक्स ए सेभेन ए एट ए नाइन ए नाइनसम्मको त हामीलाई केही इन्फर्मेसनै छैन केही इन्फर्मेसनै छैन भने त यहाँबाट कुनै पनि भन्न सकिँदैन त्यही भएर तथ्याङ्क अपर्याप्त भनेर भन्नुपर्ने हुन्छ किनभने यिनीहरूको बारेमा अथवा यो व्यक्तिहरूको बारेमा हामीलाई कुनै पनि कस्तै खालको पनि इन्फर्मेसन छैन त्यही भएर हामीले चाहिँ यहाँनिर तथ्याङ्क चाहिँ अपर्याप्त छ है भनेर भन्नुपर्ने हुन्छ है त किनभने यो अरू छजना व्यक्तिहरूको हामीलाई तौल सम्बन्धी न कुनै योगफल दिएको छ न कुनै औषध दिएको छ अब यो दुईवटै कुरा नदिइसकेपछि त कुनो, कुनो, कुन हो कुन हो कुन भन्ने कुनै भन्नै सकिँदैन हामीले है त्यसै गरी यो एकचालिस नम्बरको हेरौँ यदि यक्स र वान बाई यक्सको औषध यम छ भने यक्स स्क्वायर र वान बाई यक्स स्क्वायरको औसत कति हुन्छ भनेर हामीलाई सोधिरहेको छ यदि यक्स र वान बाई यक्सको औसत यम छ भने यक्स स्क्वायर र वान बाई यक्स स्क्वायरको औसत कति हुन्छ साह्रै राम्रो प्रश्न ए साह्रै राम्रो प्रश्न छ ल हेर्नुहोस् त के हुन्छ होला यसको उत्तर यक्स र वान बाई यक्सको औसत यम छ भने को यक्स स्क्वायर र वान बाई एक्स स्क्वायरको कति हुन्छ अब आफैमा यक्स र वान बाई यक्स भनेको के भयो त यो एउटा सङ्ख्या भयो यहाँनिर अब मैले यक्स प्लस वान बाई यक्स इक्वल्स टु टु एम लेखेँ अब दुईतिरै मैले के गर्थेँ त स्क्वायरिङ गरेँ स्क्वायरिङ गर्ने भनेको वा एक्स वान बाई यक्सको स्क्वायर यतापट्टि टु एमको स्क्वायर गरेँ मैले अब यसलाई खोल्दा के हुन्छ यक्स स्क्वायर प्लस टु इन्टु यक्स इन्टु वान बाई यक्स प्लस वान बाई यक्स स्क्वायर अनि यहाँनिर आउँछ फोर एम स्क्वायर अब यो यक्स र यक्स काटियो यक्स स्क्वायर यो टुलाई उता लगिदिने वान बाई यक्स स्क्वायर इक्वल्स टू फोर एम स्क्वायर माइनस टू आयो अब दुई साइडमा के दिने? दुईले भाग दिने. यहाँ पनि दुई यहाँ पनि दुईले भाग गर्दा यो के आउँछ टु एम स्क्वायर माइनस वान आउने भयो अब यहाँनिर त हामीले यक्स स्क्वायर र 1 बाई एक्स स्क्वायरको औषध निकाल्यौँ यसको औसत कति आउँदो रहेछ टु एम स्क्वायर माइनस अप्सन चाहिँ तपाईँहरूको सी नम्बर चाहिँ सही उत्तर हुन जान्छ सी नम्बर तपाईँहरूको सही उत्तर हुन जान्छ यो वेमा तपाईँहरूले गर्न सक्नुहुन्छ है यो वेमा तपाईँहरूले गर्न सक्नुहुन्छ अत्यन्तै राम्रो प्रश्न अत्यन्तै सरल प्रश्न र तपाईँहरूलाई सोध्न मिल्ने खालको प्रश्न छ है तपाईँहरूलाई सोध्न मिल्ने खालको यो एउटा प्रश्न तपाईँहरूलाई यहाँनिर दिएको छ ओके ओके ल नेक्स्ट क्वेसनमा जाउँ हेरौँ है त हेर्नुहोस् त प्रश्न थोरै लामो छ तथापि राम्रो प्रश्न छ एउटा व्यक्तिले आफूसँग भएका केही स्याउहरू बाँड्न लागिरहेको छ यदि उसले प्रत्येक व्यक्तिलाई छ वा आठवटा स्याउ दियो भने उसँग चार चारवटा स्याउ बाँकी रहन्छ यदि उसले प्रत्येक व्यक्तिलाई दस वा बाह्रवटा स्याउ दियो भने पनि उसँग चारवटा स्याउ बाँकी रहन्छ पुनः उसले यदि प्रत्येक व्यक्तिलाई पन्ध्र वा सोह्रवटा स्याउ दियो भने पनि उसँग चारवटा स्याउ बाँकी रहन्छ भने त्यस व्यक्तिसँग कतिवटा स्याउ थियो भनेर सोधिरहेको छ ल हेर्नुहोस् त यसको के हुन्छ के भनिरहेछ छ वा आठवटा दिँदा पनि चारवटा स्याउ बाँकी रहन्छ दस वा बाह्रवटा दिँदा पनि चारवटा बाँकी रहन्छ चा। पन्ध्र वा सोह्रवटा दिँदा पनि चारवटै बाँकी रहन्छ चा। अब यसमा के गर्न सकिन्छ होला हेर्नुहोस् है त यो अत्यन्तै राम्रो प्रश्न छ एउटा र यसको म तपाईँलाई हिँड्स दिन्छु लस मस अनुसार गर्न पर्ने हुन्छ हेर्नुहोस् है त जस्तै यस्तो अङ्क भेट्नुहोस् सुरुमा चाहिँ यस्तो अङ्क भेट्नु पऱ्यो जुन छले पनि भाग गर्छ आठले पनि भाग गर्छ दसले पनि भाग गर्छ बाह्रले पनि भाग गर्छ पन्ध्रले पनि भाग गर्छ सोह्रले पनि यो छ आठ दस बाह्र पन्ध्र सोह्र यो सबैले भाग गर्न सक्ने एउटा अङ्क भेट्नु पऱ्यो कस्तो अङ्क सबैभन्दा सानो अङ्क कुन हो त सबैले चाहिँ निशेष भाग गर्न सक्नु पऱ्यो जब यिनीहरू सबैले निशेष भाग गर्छन् यदि मैले त्यसमा चाहिँ चार जोडिदिएँ भने सबैको शेष कति रहन्छ चार रहन्छ भनेपछि यहाँनिर तपाईँले छ आठ दस बाह्र पन्ध्र सोह्र यिनीहरू सबैको के गर्ने लस लिने जस्तै दुई गरौँ नै दुई त्यहाँ छ दुई चौको यहाँ पाँच यहाँ छ यहाँ पन्ध्र यहाँ आठ आउने भयो हो त्यसपछि फेरि यहाँनिर दुईले गर्नुभयो भने यहाँ तिन यहाँ दुई यहाँ पाँच यहाँ तिन यहाँ पन्ध्र यहाँ चार अब फेरि यहाँनिर तिनले गर्नुभयो भने यहाँ एक यहाँ दुई यहाँ पाँच एक यहाँ पाँच यहाँ चार आउने भयो फेरि पाँचले गर्नु भने यहाँ एक दुई एक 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 चार अब दुईले गर्नुभयो भने दुई, दुई यहाँ एक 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 दुई भने कति हुन जान्छ दुई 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 चार चार तिन बाह्र बाह्र पाँच साठी साठी दुई एक सय बिस एक सय बिस दुई दुई सय चालिस लस कति आउने रहेछ दुई सय चालिस यो दुई सय चालिसलाई छले पनि भाग गर्छ आठले पनि भाग गर्छ दसले पनि भाग गर्छ बाह्रले पनि भाग गर्छ पन्ध्रले पनि निशेष भाग गर्छ सोह्रले पनि निशेष भाग गर्छ भनेपछि जम्मा स्याउ अब हेर्नुहोस् है जम्मा स्याउ हामीलाई शेष चार चाहिएको छ नि हामीले के गर्ने दुई सय चालिसमा चार जोडिदिने दुई सय चालिसमा चार जोड्दा कति आउँछ दुई सय चौवालिस अब यो दुई सय चौवालिसलाई छले भाग गर्नु शेष चार नै रहन्छ आठले भाग गर्नु शेष चार नै रहन्छ दसले भाग गर्नुहोस् बाह्रले पन्ध्रले सोह्रले जेले भाग गरे पनि तपाईँहरूको रिमाइन्डर अथवा शेष भनेको चार नै रहन्छ त्यही भएर तपाईँहरूको उत्तर चाहिँ सी नम्बरको दुई सय चौवालिस हुन जान्छ है त दुई सय चौवालिस तपाईँहरूको चाहिँ सही उत्तर हुन जान्छ है त साथीहरू ओके ल एकपटक सबैजनाले ट्याप गर्दै सेयर गरौँ त ल सबैजनाले ट्याप गर्दै सेयर गरौँ सबैजनाले ट्याप गर्दै सेयर गरौँ ल एकपटक सबैजनाले सेयर गरौँ साथीहरू ल यो प्रश्न हेरौँ त यो प्रश्नमा ध्यान दिउँ सबैजनाले यो प्रश्नमा ध्यान दिउँ यो प्रश्नमा ध्यान दिउँ सबैजनाले यो प्रश्नमा ध्यान दिउँ त ल प्रश्नमा ध्यान दिउँ सबैजनाले त्यो प्रश्न गरौँ त ल अब यहाँनिर हेरौँ है त यहाँनिर के दिएको छ भने एउटा कलम एउटा कापी र एउटा ज्यामिती बक्सको मूल्य क्रमशः छप्पन्न बहत्तर तथा एक सय बिस रुपियाँ छ कुनै व्यक्तिले न्यूनतम कति रुपियाँ लिएर बजार जानुपर्छ ताकि कुनै एक वस्तु खरिद गरेर पनि ऊसँग बिस रुपियाँ बाँकी बचोस् भनेर भनिरहेको छ ल यसमा के गर्न सकिन्छ होला सबैजनाले भनौँ त यसको उत्तर के हुन्छ होला एउटा कलम एउटा कापी र एउटा ज्यामिती बक्सको मूल्य क्रमशः छप्पन्न बहत्तर तथा एक सय छ कुनै व्यक्तिले न्यूनतम कति रुपियाँ लिएर बजार जानुपर्छ ताकि कुनै एक वस्तु खरिद गरेर पनि उसँग बिस रुपियाँ बाँकी रहोस् भनेर भनिरहेको छ अब हेर्नुहोस् है त कुनै एक वस्तु खरिद गरेर पनि उसँग बिस रुपियाँ बाँकी रहोस् भनेर रा भनिरहेछ न्यूनतम कति रुपियाँ लानु पर्यो जब जब तपाईँहरूले प्रश्नमा के देख्नुहुन्छ न्यूनतमको कुरा देख्नुहुन्छ नि तपाईँहरूले त्यसको के गर्ने त लस लिइहाल्ने भन्छ छप्पन्न बहत्तर र एक सय बिस यसको लस लिने इसको है कति हुन जान्छ छप्पन्न यसको लस लिँदाखेरि तपाईँले यसो डिभाइड गर्दै जाने जस्तै चारले गर्नुभयो फोर वान जा फोर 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 जा सिक्सटिन फोर वान जा फोर फोर एट जा थर्टी टू थर्टी यहाँनिर टु सेभेन जा फोर्टिन टु नाइन जा एटिन यहाँनेरि फिफ्टिन थ्री यहाँ सेभेन थ्री थ्री जा नाइन थ्री फाइभ जा फिफ्टिन अब यो सबैलाई मल्टिप्लाई गर्दा फोर इन्टु टू इन्टु थ्री इन्टु सेभेन इन्टु थ्री इन्टु फाइभ कति हुन जान्छ फोर टु जा एट यहाँ ट्वेन्टी फोर इन्टु सेभेन इन्टु फिफ्टिन यो भनेको तपाईँहरूको कति आउन जान्छ फिफ्टिन फोर जा सिक्सटी जिरो सिक्स फिफ्टिन टू जा थर्टी थ्री हन्ड्रेड सिक्सटी इन्टु सेभेन हो यहाँ भनेको जिरो सेभेन सिक्स जा फोर्टी टु टू फोर सेभेन थ्री जा ट्वेन्टी वान टू फाइभ टू जिरो भनेर आयो हो टु फाइभ टु जिरो भनेर आयो भनेपछि छप्पन्न बहत्तर र एक सय बिस तिनैवटाले निशेष भाग जान्छ बिस रुपियाँ बाँकी रहनु पर्यो भनेपछि जहिले पनि टु फाइभ टु जिरोमा तपाईँहरूले बिस जोड्नु भने कति आउँछ टु फाइभ फोर जिरो भनेपछि उसँग बजार जाँदा पच्चिस सय चालिस रुपियाँ भयो भने बजार जाँदा उसँग पच्चिस सय चालिस रुपियाँ भयो भने उसले के गर्न सक्छ त पच्चिस सय चालिस रुपियाँ हुँदा उसले के गर्न सक्छ भन्दाखेरि जहिले पनि बिस रुपियाँ चाहिँ फिर्ता लिएर आउनसक्छ पच्चिस सय चालिस भयो भने उसले जहिले पनि बिस रुपियाँ चाहिँ फिर्ता ल्याउन सक्छ नेक्स्ट क्वेसनमा जाउँ त ल अत्यन्तै सरल प्रश्न छ कुनै कक्षामा केटीहरूको सङ्ख्या केटाहरूको सङ्ख्याको तिन गुणा छ देहाएको कुन चाहिँ सङ्ख्याले उक्त कक्षाका जम्मा विद्यार्थीहरूको सङ्ख्यालाई प्रतिनिधित्व गर्दैन भनेर छ हेर्नुहोस् त कुनै कक्षामा केटाहरूको सङ्ख्या केटीहरूको सङ्ख्याको तिन गुणा छ देहाएको कुन चाहिँ सङ्ख्याले उक्त कक्षाको जम्मा विद्यार्थीहरूको सङ्ख्यालाई प्रतिनिधित्व गर्दैन भनेर छ अप्सन वाइज गए पनि हुन्छ है अप्सन वाइज गए पनि हुन्छ अथवा विदाउट अप्सन गएर पनि म अर्को तरिका पनि सिकाइदिन्छु है त हेर्नुहोस् है त जस्तै यहाँनिर तपाईँहरूले के मान्न सक्नुहुन्छ भने यहाँनिर तपाईँहरूले के मान्न सक्नुहुन्छ नि मानौ जम्मा केटा अथवा जम्मा केटी भनेर मानौँ न जम्मा केटी भनेको यक्सजना छन् भने जम्मा केटा भनेको कतिजना छन् थ्री एक्सजना छन् जम्मा विद्यार्थी कतिजना हुने भए जम्मा विद्यार्थी तपाईँहरूको कतिजना हुने भए यक्स प्लस थ्री एक्स भनेको तपाईँहरूको कतिजना आउने भए फोर एक्सजना विद्यार्थी यहाँनिर आउने भए अब यसो हेर्नुहोस् त यो फोले कुन कुन नम्बरलाई यहाँनिर डिभाइड गर्छ त चालिसलाई पनि डिभाइड गर्न सक्छ हो चालिसलाई भने जस्तै फोर एक्स बराबर फोर्टी मानियो भने यक्स बराबर टेन हुन्छ दसजना केटी तिसजना केटा हुन्छन् जस्तै मैले चौवालिस माने भने यहाँ एघार आउँछ यो एघार भनेको एघारजना केटी र यहाँनिर तेत्तिसजना केटा हुन्छन् जस्तै अडचालिस माने अडचालिस माने भने यहाँ बाह्र हुन्छन् बाह्रजना केटी र यहाँनिर अर्को कति हुन जान्छ छत्तिसजना केटा हुन जान्छ होइन तर यो बयालिस मान्दा हामीले गर्न मिल्दैन क्या बयालिस मान्यो भने चाहिँ हामीले यहाँनिर यो कुरा मिल्दैन ठिक छ बयालिस मान्दा यहाँनिर मिल्दैन हो त्यही भएर यो चाहिँ प्रतिनिधित्व गर्दैन फोर्टी टू चाहिँ हाम्रो एन्सर हुन सक्दैन अरू सबैलाई यो फोरले गर भाग गर्छ चालिसलाई पनि भाग गर्छ चौवालिसलाई पनि भाग गर्छ र अडचालिसलाई पनि भाग गर्छ तर यहाँनिर चाहिँ यो बयालिसलाई यसले के गर्दैन त भाग गर्दैन त्यही भएर बयालिस चाहिँ तपाईँहरूको यहाँनिर विद्यार्थीको सङ्ख्यालाई प्रतिनिधित्व गर्दैन बी नम्बर सही उत्तर हुन जान्छ जस्तै अर्को प्रश्न हेर्नुहोस् त यहाँनिर पुष्टबहादुर बोगटीसँग बिसभन्दा बढी तथा पचासभन्दा कम गुच्चाहरू छन् बिसभन्दा बढी छ पचासभन्दा कम छ पाँचजना केटाहरूलाई बराबर सङ्ख्यामा बाँड्दा दुईवटा गुच्चा बाँकी रहन्छ भने छजनालाई बराबर सङ्ख्यामा बाँड्दा एउटा गुच्चा बाँकी रहन्छ अब भन्नुहोस् सातजनालाई बराबर बाँड्दा कतिवटा गुच्चा बाँकी रहन्छ भनेर सोधिरहेको छ पुष्ठबहादुर बोगडीसँग बिसभन्दा बढी तथा पचासभन्दा कम गुच्चाहरू छन् पाँचजना केटाहरूलाई बराबर सङ्ख्यामा बाँड्दा कतिवटा दुईवटा गुच्चा बाँकी रहन्छ छजनालाई बाँड्दा एउटा गुच्चा बाँकी रहन्छ हो अब भन्नुहोस् सातजनालाई बराबर बाँड्दा कतिवटा गुच्चा बाँकी रहन्छ भनेर सोधिरहेको छ ल यसको सही उत्तर के हुन्छ होला भन्नुहोस् त अब यसो सोच्ने यसलाई कुन तरिकाले चाहिँ अत्यन्तै सरल बनाउन सकिन्छ होला कुन वेमा गर्दाखेरि चाहिँ अत्यन्तै सरल हुन्छ होला त्यो तरिकाले सोच्नु पर्यो त्यो तरिकाले सोचेर तपाईँहरूले कार्यक्रम गर्नु पर्यो यहाँ के हुन्छ होला त ल भन्नुहोस् त यसको उत्तर के होला त ल सबैजनाले भन्नुहोस् त पुष्टबहादुर बोगडेसँग बिसभन्दा बढी तथा पचासभन्दा कम बिसभन्दा ज्यादा छ पचासभन्दा कम छ पाँ पाँचजनालाई बाँड्ने भने दुईजना दुईवटा गुच्चा रहन्छ मानौँ पाँ पाँचजनालाई बाँड्दा यदि बराबर रहन्थ्यो भने बिसभन्दा ज्यादा भनेको पच्चिस तिस पैँतिस चालिस पैँतालिस पाँचजना केटाहरूलाई बाँड्दा ल पचास पनि भयो पचासभन्दा कम भनेपछि चाहिँ पैँतालिस तर दुईवटा गुच्चा रहन्छ भनौँ नि मान्छे पच्चिसको उसमा सत्ताइसवटा गुच्चा हुनसक्छ बत्तिस हुनसक्छ सडतिस हुनसक्छ बयालिस हुनसक्छ अथवा सडचालिसवटा गुच्चा हुनसक्छ किनभने दुईवटा गुच्चा बाँकी छा। रहन्छ यदि छजनालाई बराबर बाँड्ने हो भने चाहिँ गुच्चा कति एउटा गुच्चा बाँकी रहन्छ भनेको मतलब बिसभन्दा ज्यादा चौबिस हुनसक्छ थर्टी थर्टी सिक्स फोर्टी टू अनि फोर्टी एट भनेको यदि बराबर बाँड्दा एउटा पनि बाँकी नरहग्यो तर एउटा बाँकी रहन्छ भने चाहिँ कि त उसँग पच्चिसवटा कि एकतिसवटा कि सडतिसवटा कि त्रिचालिसवटा कि उनापचासवटा गुच्छा कि त यो गुच्छा छ उसँग भन्ने कुरा हो अब यो दुइटैमा कमन कुन चाहिँ हेर्नुहोस् त सडतिस सडतिस कमन छ कि छैन जस्तै उसँग सडतिसवटा गुच्छा छ भने पाँचजनालाई बराबर बाँड्दा दुईवटा बाँकी रहन्छ र छजनालाई बराबर बाँड्दा एउटा बाँकी रहन्छ अब सातजनामा बाँडो भने सातले सडतिसलाई भाग गर्ने सेभेन फाइभ छ थर्टी फाइभ सेस आयो कति दुई भने चाहिँ उसँग कतिवटा बाँकी रहने रहेछ दुईवटा गुच्चा बाँकी रहने रहेछ हो दुईवटा गुच्चा बाँकी रहन्छ त्यही भएर बी नम्बर चाहिँ तपाईँहरूको के हुन जान्छ त सही उत्तर हुन जान्छ है त साथीहरू यसरी तपाईँहरूले यो काम गर्न सक्नुहुन्छ केही पनि गाह्रो छैन एकदम सजिलो ढङ्गले तपाईँहरूले काम गर्न सक्नुहुन्छ यहाँसम्म मजाले तपाईँहरूले काम गर्न सक्नुहुन्छ है त यो वेमा मजाले तपाईँहरूले काम गर्न सक्नुहुन्छ जस्तै अर्को प्रश्न हेर्नुहोस् यो छ्यालिस नम्बरको के विद्यार्थीहरू बिच गरिएको एउटा सर्वेक्षणमा साठी विद्यार्थीहरू कमर्स पढ्ने तथा चालिस विद्यार्थीहरू साइन्स पढ्ने पाइयो यदि चालिसजना दुवै विषय पढ्ने तथा दस प्रतिशत कुनै पनि विषय नपढ्ने रहेछन् भने साइन्स विषय मात्र पढ्ने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस् भनेर भनिरहेछ केही विद्यार्थीहरू बिच गरिएको एउटा सर्वेक्षणमा साठी प्रतिशत विद्यार्थीहरू कमर्स पढ्ने तथा चालिस प्रतिशत विद्यार्थीहरू साइन्स पढ्ने पाइयो यदि चालिसजना दुवै विषय पढ्ने तथा दस प्रतिशत कुनै पनि विषय नपढ्ने रहेछन् भने साइन्स विषय मात्र पढ्ने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस् भनेर भनिरहेछ यसको के हुन्छ होला उत्तर भनौँ त सबैजनाले यसको उत्तर के हुन्छ होला सबैजनाले यसको उत्तर दिउँ ओके हेर्नुहोस् है त मानौ यसरी मैले यसको भेन चित्र बनाएँ भने अलिकति सजिलो होला काम गर्न हेर्नुहोस् है त यसो भेन चित्र अनुसार काम गऱ्यो भने कहिलेकाहीँ सजिलो हुन्छ मानौ यो चाहिँ हाम्रो साइन्स पढ्ने भए यो हाम्रो कमर्स पढ्ने भए दस प्रतिशत विद्यार्थी कुनै पनि विषय पढ्दैनन् हो चालिस प्रतिशत विद्या साठी प्रतिशत विद्यार्थी कमर्स पढ्ने तथा चालिस प्रतिशत साइन्स पढ्ने विद्यार्थी छन् चालिसजना दुवै विषय पढ्छन् मानौ यहाँ चाहिँ यक्स प्रतिशत चाहिँ तपाईँहरूको दुवै विषय पढ्छन् भने साठी माइनस यक्स प्रतिशत साइन्स पढ्ने छन् हो सरी कमर्स पढ्ने छन् साठी माइनस एक्स भने चाहिँ कमर्स पढ्ने छन् साठी माइनस एक्स प्रतिशत र चालिस माइनस यक्स प्रतिशत तपाईँहरूको के पढ्ने छन् त तपाईँहरूको साइन्स पढ्ने विद्यार्थीहरू छन् यदि चालिसजना चाहिँ दुवै विषय पढ्छन् चालिसजना चाहिँ दुवै विषय पढ्छन् भने कतिजना साइन्स मात्र पढ्ने विद्यार्थी कतिजना रहेछन् भनेर रा, सोधिरहेको छ अब यसलाई कुन तरिकाले सोच्दाखेरि कुन हिसाब गर्दाखेरि चाहिँ अलिकति सजिलो हुन्छ त त्यो हिसाबमा गर्नु पऱ्यो हेर्नुहोस् त अब यहाँनिर चालिसजना दुवै दस प्रतिशत कुनै पनि विषय पढ्दैनन् हो दस प्रतिशत कुनै पनि विषय पढ्दैनन् भनेपछि मानौ जम्मा विद्यार्थी भनेको सय प्रतिशत हो भने साइन्स र कमर्स पढ्ने प्लस साइन्स र कमर्स नपढ्ने यो हुन जान्छ जम्मा विद्यार्थी त सय प्रतिशत नै हुन्छन् साइन्स र कमर्स पढ्ने विद्यार्थी कति प्रतिशत हुन्छन् हेर्नुहोस् त चालिस माइनस यक्स अथवा चालिस प्रतिशत माइनस यक्स प्रतिशत भयो प्लस यक्स प्रतिशत प्लस साठी प्रतिशत माइनस यक्स प्रतिशत भयो यतापट्टि दुवै नपढ्ने दस प्रतिशत यो भनेको यहाँनिर कति आउँछ यो ये एक्स प्रतिशत यो एक्स प्रतिशत क्यान्सिल भयो उतापट्टि एक्स प्रतिशत भनेको दस प्रतिशत भन्छ दस प्रतिशत विद्यार्थीहरू चाहिँ दुवै पिछे पढ्छन् है दस प्रतिशत विद्यार्थीहरू दुवै पछि पढ्छन् भन्न खोजेको मानव यदि जम्मा विद्यार्थी चाहिँ वाइजना छन् भने Y को दस प्रतिशत भनेको कति 40 हुन जान्छ है मान्छे दस बाई सय इन्टु वाइ भनेको 40. जम्मा जम्मी कतिजना 400 जना विद्यार्थी रहेछन् अब साइन्स विषय मात्र पढ्ने कतिजना छन् त 40 माइनस दस भनेको 30. अब चार को 30 प्रतिशत भनेको कति हो चार को तिस प्रतिशत भनेको बाई सय चार भनेको कति हुन जान्छ एक सय हुन्छ भनेपछि एक सय बिसजना विद्यार्थी साइन्स पढ्ने रहेछन् हो एक सय बिसजना विद्यार्थी तपाईँहरूको साइन्स विषय पढ्छन् है त यो वेमा यो तरिकाले तपाईँहरूले गर्न सक्नुहुन्छ यो वेमा यो तरिकाले तपाईँहरूले काम गर्न सक्नुहुन्छ अलिकति लामो जस्तो देखिन्छ तर यदि तपाईँहरूले कक्षा दसमा यो सेटको कुराहरू राम्रोसँगले पढ्नु भएको छ अध्ययन गर्नुभएको छ भने यो कुरा केही पनि हुँदैन हेर्दाखेरि मात्र लामो हुन्छ किनभने मैले अलिकति कि मिलाएर यहाँनिर चित्रहरू बनाइरहेको छु कोरिरहेको छु तर त्यस्तो गाह्रो हुँदैन है एकदम सजिलो ढङ्गले सजिलो तरिकाले मिलिहाल्छ ओके ल यो पनि तपाईँहरूले मिलाउनु भयो यो पनि तपाईँहरूले गर्नुभयो होला है त यो पनि तपाईँहरूले गर्नुभयो होला नेक्स्ट क्वेसन हेर्नुहोस् त ल यस्तै खालको प्रश्न छ कुनै परीक्षामा अडचालिस प्रतिशत साइन्समा चा, उन्चालिस प्रतिशत एकाउन्टमा र तेत्तिस प्रतिशत हिस्ट्रीमा फेल भयो साथै बाह्र प्रतिशत साइन्स र एकाउन्टमा नौ प्रतिशत साइन्स र हिस्ट्रीमा तेह्र प्रतिशत एकाउन्ट र हिस्ट्रीमा तथा तिन प्रतिशत सबै विषयमा फेल भयो भने सबै विषयमा पास हुने कति प्रतिशत विद्यार्थी रहेछन् भनेर सोधिरहेको छ कति प्रतिशत विद्यार्थी चाहिँ सबैमा फेल भयो त पास भयो त भनेर सोधिरहेको छ यसको उत्तर के हुन्छ भनौँ त सबैजनाले सेयर र फलो गरौँ है साथीहरू सबैजनाले सेयर र फलो गर्नुहोला ल सबैजनाले सेयर पनि गरौँ है साथीहरू सबैजना साथीहरूले यसो सेयर पनि गरौँ खोइ आज सेयर नै गर्नु भएन तपाईँहरूले सबैजना साथीहरूले यसो सेयरिङ गरौँ त सबैजना साथीहरूले यसो सेयरिङ गर्नु होला सबैजना साथीहरूले यसो सेयरिङ पनि गर्नु होला है सबैजना साथीहरूले यसो सेयर गरौँ फलो गरौँ फलो नगरेका साथीहरूले फलो गरौँ त ल सबैजना साथीहरूले यसो सेयर र फलो गर्नु होला सबैजना साथीहरूले यसो सेयर र फलो गरिदिनु होला ल यति हेल्प गरिदिनु पऱ्यो साथीहरू यति हेल्प गरिदिउँ त सबैजनाले सबैजनाले यति हेल्प गरिदिउँ सबैजनाले यति हेल्प गरिदिउँ ल र जो जो क्लास जोइन गर्न चाहनुहुन्छ उहाँहरूले अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बेको वाट्सएप तथा भाइबरमा सम्पर्क गरेर चाहिँ क्लास जोइन गर्न सक्नुहुन्छ है यही नम्बरको वाट्सएप तथा भाइबरमा सम्पर्क गरेर तपाईँहरूले क्लास जोइन गर्न सक्नुहुन्छ अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बेको वाट्सएप तथा भाइबरमा सम्पर्क गरेर तपाईँहरूले क्लास जोइन गर्न सक्नुहुन्छ ल यहाँनिर हेरौँ अब आ, मैले यहाँ पनि यसरी नै भेन डायग्रामको बक्सा बनाउँछु मानौ यहाँनिर तिनवटा बक्सा यो चाहिँ फेलको बक्सा हो है यो चाहिँ फेलको बक्सा जस्तो भयो यो चाहिँ फेलको बक्सा जस्तो भयो ल हेर्नुहोस् है त यहाँनिर तपाईँहरूको साइन्स हुने भयो सरी अलिकति मि मिलाएर गरिदिन्छु यहाँनिर साइन्स हुने भयो यहाँनिर अकाउन्ट हुने भयो यहाँनिर हिस्ट्री हुने भयो अब के भनिरहेछ भन्दाखेरि मैले तलबाट सुरु गरेँ तिन प्रतिशत विद्यार्थी सबै विषयमा फेल्छन् भनेको यहाँनिर तिन प्रतिशत आउन जान्छ सबैभन्दा यहाँनिर तल तिन प्रतिशत र एकाउन्ट र हिस्ट्रीमा तेह्र प्रतिशत छ भने एकाउन्ट र हिस्ट्रीमा तेह्र छ भने यहाँनिर दस प्रतिशत हुन जान्छ नौ प्रतिशत साइन्स र हिस्ट्रीमा नौ प्रतिशत साइन्स र हिस्ट्रीमा भनेपछि यहाँनिर नौ माइनस तिन भनेको छ प्रतिशत यहाँ हुने भयो साइन्स र हिस्ट्रीमा मात्रै फेल हुने छ प्रतिशत एकाउन्ट र हिस्ट्रीमा मात्रै फेल हुने दस प्रतिशत त्यसै गरी बाह्र प्रतिशत साइन्स र एकाउन्टमा भनेपछि बाह्र माइनस तिन भनेको नौ प्रतिशत चाहिँ साइन्स र एकाउन्टमा मात्रै फेल भएको छन् अब अडचालिस प्रतिशत साइन्समा मात्रै फेल भएको छन् भनेको मतलब यहाँनिर अडचालिस माइनस नौ माइनस तिन माइनस आठ गर्नु पऱ्यो साइन्समा मात्रै फेल भएको है यो भनेको कति हुन जान्छ बिस प्रतिशत भनेपछि अठाइस प्रतिशत चाहिँ साइन्समा मात्रै फेल भएको छन् त्यसै गरी एकाउन्टमा को मात्रै फेल भएको एकाउन्टमा मात्रै फेल भएको उनचालिस माइनस नौ माइनस तिन माइनस दस भनेको बाइस गर्दाखेरि सत्र प्रतिशत सत्र प्रतिशत तपाईँहरूको कतिमा एकाउन्टमा मात्रै फेल छन् त्यसै गरी हिस्ट्रीमा हिस्ट्रीमा तपाईँको तेत्तिस माइनस छ माइनस तिन माइनस दस भनेको कति हुन जान्छ तेत्तिसमा उन्नाइस घटायो भने यहाँनिर चार यहाँ दुई यहाँ एक चौध भन्छ जम्मा चौध प्रतिशत यहाँ चौध प्रतिशत आयो अब यो सबै फेल हुने जम्मा कति छन् हेर्नुहोस् है त अट्ठाइसमा कति जोड्नु पऱ्यो सत्र चौध जोड्नु पऱ्यो त्यसपछि नौ अनि त्यसपछि दस अनि छ अनि तिन यदि सबै जोड्दा कति हुन्छ आठ पाँच आठ सात पन्ध्र पन्ध्र चार उन्नाइस उन्नाइस नौ 28, अठाइस र नौले सडतिस यहाँ सात आयो यहाँ तिन आयो पाँच छ सात आठ यति हो एट्टी सेभेन पर्सेन्ट हो एट्टी सेभेन पर्सेन्ट आउनु पर्ने यहाँ हेर्नुहोस् त ल यहाँनिर एट्टी सेभेन पर्सेन्ट आउनुपर्ने हो कि कति हो कि एट्टी नाइन हो नौ नौ अठार अठार आठले आथ अठार र आठ यहाँ ठिक छ क्यालकुलेसन सबै हिसाब हेर्नुहोस् त यसो हिसाब हेर्नु सबैजनाले यहाँनिर हिसाब ठिक छ कि छैन यहाँनिर बाह्र प्रतिशत साइन्स र एकाउन्टमा फेल छन् साइन्स र एकाउन्टमा बाह्र यो ठिक छ त्यसै गरी साइन्स र हिस्ट्रीमा साइन्स र हिस्ट्रीमा कतिजना छन् नौ प्रतिशत चाहिँ यहाँ छ ठिक छ तेह्र प्रतिशत एकाउन्ट र हिस्ट्रीमा यो पनि ठिक छ अब यता घटाएको केही गल्ती त भएको छैन नि हेर्नुहोस् है घटाको केही गल्ती त भएको छैन नि यहाँनिर अडचालिस छ माइनस यहाँनिर बाह्र बिस होइन त बाह्र र बिस भनिसकेपछि यहाँनिर कति ए सरी यहाँनिर छ प्रतिशत हो नि त सरी है यहाँनिर छ प्रतिशत हो भनेपछि अठार अठार भनिसकेपछि यहाँनिर कति आउँछ नौ तिन बाह्र अठार भनेपछि यहाँनिर तिस आउँछ है यहाँनिर तिस प्रतिशत आउँछ मैले छ लिएछु यहाँनिर छ लिनुपर्ने आठ लिएछु क्या मैले है अरू त ठिकै छ होला यहाँनिर तिस सत्र चौध अनि तिस सत्र चौध यहाँ दस नौ तिन छ अब हेरौँ त एघार एघार नौले बिस बिस र उन्तिस हो बिस र नौले उन्तिस यहाँ नौ आयो यहाँ दुई आयो यहाँनिर पाँच छ सात आठ एट्टी नाइन पर्सेन्ट चाहिँ सबैमा फेल भएछन् भने पास हुने भनेको सय माइनस उनानब्बे भनेको एघार प्रतिशत सबैमा पास भएछन् त्यही भएर एघार प्रतिशत आउँछ अँ होइन मैले यहाँनिर आठ लिनु छ लिनुपर्ने मैले आठ लिएछु क्या मैले आफैले छलाई आठ जस्तो देखेको छु त्यही भएर त्यहाँ गल्ती हुन गयो एघार प्रतिशत तपाईँहरूको उत्तर आउँछ है फर्मुला थाहा हुनेले फर्मुला प्रयोग गर्दा भयो यदि फर्मुला थाहा छैन भने यसरी गर्दा पनि हुन्छ है फर्मुला थाहा छैन भने यो तरिकाले अथवा यो वेमा पनि गरे हुन्छ जस्तै अर्को हेर्नुहोस् त एउटा गाउँका मानिसहरूमध्ये पचास प्रतिशतले गुरुङ भाषा बोल्छन् पच्चिस प्रतिशतले हेलमो भाषा बोल्छन् भने पन्ध्र प्रतिशतले दुवै भाषा बोल्छन् कति प्रतिशतले न त गुरुङ न त हेलमो भाषा बोल्छन् भनेर भनिरहेछ भन्नुहोस् त ल एउटा गाउँमा मध्ये पचास प्रतिशतले गुरुङ भाषा बोल्छन् पच्चिस प्रतिशतले हेलमो भाषा बोल्छन् भने पन्ध्र प्रतिशतले दुवै भाषा बोल्छन् कति प्रतिशतले न त गुरुङ न त हेल्मो भाषा बोल्छन् भनेर सोधिरहेछ भन्नुहोस् त ल एउटा गाउँका मानिसहरूमध्ये पचास प्रतिशतले गुरुङ भाषा बोल्छन् पच्चिस प्रतिशतले हेल्मो भाषा बोल्छन् भने पन्ध्र प्रतिशत दुवै भाषा कति प्रतिशतले न त गुरुङ न त हेल्मो भाषा बोल्छन् कति सजिलो प्रश्न छ हेर्नुहोस् त ल त्यसरी नै भेनचित्र बनाउने हेर्नुहोस् है मानौ यहाँनेरि मैले गुरुङ भाषालाई जी भने हेलमो भाषालाई यज भने पन्ध्र प्रतिशतले दुवै भाषा बोल्छन् भनेपछि गुरुङ भाषा मात्रै बोल्ने कति छन् त पचास माइनस पन्ध्र भनेको पैँतिस प्रतिशतले मात्र गुरुङ भाषा बोल्छन् हो र पच्चिस प्रतिशतले हेलमो भाषा बोल्छन् भनेको पच्चिस माइनस पन्ध्र भनेको दस प्रतिशतले हेलमो मात्र बोल्छन् अब दुवै भाषा नबोल्ने भनेको को को छन् त भन्दा यो हेर्नुहोस् त गुरुङ अथवा हेलमो अथवा दुवै बोल्ने कति छन् पैँतिस पन्ध्र र दसले कति दर्शाउँछ साठी प्रतिशत साठी प्रतिशतले चाहिँ कुनै न कुनै भाषा बोल्छन् अब जम्मा मानिसमा मैले साठी प्रतिशत घटाएँ चालिस प्रतिशत आउँछ यो चालिस प्रतिशतले न त गुरुङ भाषा बोल्छ न हेलमो बोल्छ न दुवै नै बोल्छ कुनै पनि भाषा बोल्दैन अरू हुनसक्छ नेपाली हुनसक्छ अङ्ग्रेजी हुनसक्छ मैथली हुनसक्छ जे पनि हुनसक्छ तर यो चालिस प्रतिशतले अरू कुनै पनि भाषा बोल्दैनन् त्यही भएर सी नम्बर तपाईँहरूको सही उत्तर हुन जान्छ है त सी नम्बर चाहिँ तपाईँहरूको सही उत्तर हुन जान्छ है त साथीहरू यसरी तपाईँहरूले यो प्रश्नको उत्तर निकाल्न सक्नुहुन्छ यो वेमा गर्न सकिन्छ अर्कोमा जाउँ उना पचासमा एउटा गोठमा पाँचवटा परेवा तिनवटा भेडा र आठवटा चौरी छन् त्यहाँ तिनीहरूको स्याहारका लागि केही मानिसहरू पनि छन् त्यहाँ टाउको सङ्ख्या भन्दा खुट्टाको सङ्ख्या त्रिहत्तरले बढी भए त्यहाँ मानिसको सङ्ख्या कति हुन्छ भनेर भनिरहेछ हेर्नुहोस् त ल कति राम्रो प्रश्न छ एउटा गोठमा पाँचवटा परेवा दसवटा भेडा र आठवटा चौरी छन् त्यहाँ तिनीहरूको स्याहारको लागि केही मानिसहरू पनि छन् त्यहाँ टाउको सङ्ख्याभन्दा खुट्टाको सङ्ख्या तिहत्तरले बढी भए त्यहाँ मानिसको सङ्ख्या कति हुन्छ भनेर सोधिरहेछ त्यहाँ मानिसको सङ्ख्या कति होला भनेर सोधिरहेछ पाँचवटा परेवा दसवटा भेडा र आठवटा चौरी छन् त्यहाँ तिनीहरूको स्याहारको लागि केही मानिसहरू पनि छन् टाउको सङ्ख्याभन्दा खुट्टाको सङ्ख्या तिहत्तरले बढी छ भने अब यहाँनिर के हुन्छ त भनेर सोधिरहेको छ मानौ मानौ मानिसको सङ्ख्या जे सोधिरहेको छ त्यो मान्नु पर्यो मानौ त्यहाँनिर मानिसको सङ्ख्या कतिवटा छ भन्दाखेरि मानिसको सङ्ख्या यक्स छ हो मानिसको सङ्ख्या यक्स छ अब यसले के भनिरहेछ जम्मा खुट्टा जम्मा खुट्टाको सङ्ख्या भनेको जम्मा खुट्टाको सङ्ख्या भनेको कति छ जम्मा टाउको भन्दा जम्मा टाउकोको सङ्ख्याभन्दा कति तिहत्तरले ज्यादा छ भनिरहेछ अब हेर्नुहोस् एउटा परेवाको दुईवटा खुट्टा हुन्छ भने पाँचवटा परेवाको पाँच इन्टु दुईवटा खुट्टा प्लस एउटा भेडाको चारवटा खुट्टा हुन्छ भने दसवटा भेडाको दस इन्टु चार प्लस आठवटा चोरीको सरी एउटा चोरीको चारवटा खुट्टा हुन्छ भने आठवटा चोरीको चार इन्टु आठ प्लस एउटा मानिसको दुईवटा खुट्टा हुन्छ भने यक्सवटा मानिसको टु इन्टु यक्स अब एउटा परेवाको पाँच एउटा टाउको हुन्छ भने पाँचवटा परेवाको पाँच एउटा भेडाको एउटा टाउको हुन्छ भने दसवटा भेडाको दस एउटा चौरीको एउटा टाउको हुन्छ भने आठवटा चौरीको आठ प्लस एउटा मानिसको एउटा टाउको यक्सवटा मानिसको यक्स त्रिहत्तर यो भनेको दस प्लस चालिस प्लस बत्तिस प्लस टु एक्स बराबर यहाँनिर कति आउँछ हेर्नुहोस् त आठ पाँच तेह्र तेह्र र र छ्यासी यहाँ छ्यानब्बे प्लस यक्स भयो यतापट्टि टु एक्स प्लस यहाँनिर सेभेन्टी टू यहाँ एट्टी टू इक्वल्स टु नाइन्टी सिक्स प्लस यक्स उतापट्टि टु एक्स माइनस यक्स बराबर छ्यानब्बे माइनस बयासी यक्स बराबर यहाँनिर कति आउने भयो चौध भने चाहिँ जम्मा जमी मानिसहरू कतिजना रहेछन् त चौधजना मानिसहरू यहाँनिर रहेछन् यो तरिकाले तपाईँहरूले हिसाब गर्न सक्नुहुन्छ जम्मा जम्मी यहाँनिर कतिजना रहेछन् चौधजना मानिस अथवा चौधजना मानवहरू यहाँनिर उपस्थित रहेछन् चौधजना मानिसहरू यहाँनिर चाहिँ उपस्थित रहेछन् भनेर तपाईँहरूले निकाल्न सक्नुहुन्छ है त जस्तै यो अर्को प्रश्न हेर्नुहोस् त एउटा गोठमा बिसवटा कुखुरा पच्चिसवटा भैँसी र चारवटा गाई छन् त्यहाँ तिनीहरूको स्याहारको लागि केही मान्छे पनि छन् त्यहाँ खुट्टाको सङ्ख्या टाउको सङ्ख्याभन्दा एक सय पन्ध्रले अधिक भए मानिसको सङ्ख्या कति हुन्छ अहिले जस्तो प्रश्न छ सेम त्यही टाइपको प्रश्न छ यसको उत्तर के हुन्छ सबैजनाले भनौँ त ल हेर्नुहोस् त मानौ यहाँ पनि मानौ मानव मानिसको सङ्ख्या मानौँ यहाँनिर मानिसको सङ्ख्या कति छ यक्स छ है मानिसको सङ्ख्या यक्स छ अब चा? जम्मा खुटा, जम्मा खुटा के भनिरहेछ जम्मा खुट्टा जम्मा खुट्टा बराबर के छ जम्मा टाउको प्लस एक सय पन्ध्र छ अब हेर्नुहोस् एउटा कुखुराको दुईवटा खुट्टा बिसवटा कुखुराको बिस इन्टु दुई एउटा भैँसीको चारवटा खुट्टा पच्चिसवटा भैँसेको पच्चिस इन्टु चार चारवटा गाई एउटा गाईको चारवटा खुट्टा चारवटा गाईको चार इन्टु चार एउटा मानिसको दुईवटा खुट्टा यक्सवटा मानिसको यक्स इन्टु दुई जम्मा टाउको एउटा कुखुराको एउटा टाउको बिसवटाको बिस पच्चिसवटा भैँसीको पच्चिसवटा टाउको चारवटा गाईको चारवटा टाउको प्लस यक्सजना मानिसको यक्सवटा टाउको एक सय पन्ध्र यो भनेको चालिस प्लस सय प्लस सोह्र प्लस टु एक्स बराबर यहाँनिर कति हुन जान्छ एक सय पन्ध्र र पच्चिसले एक सय चालिस एक सय चालिस र चौबिसले एक सय चौसठी प्लस यक्स यहाँनिर कति आउँछ एक सय छप्पन्न प्लस टु यक्स बराबर एक सय चौसठी प्लस यक्स भनेको यक्स बराबर एक सय चौसठी यो यक्स उता लगेर घट्यो होइन यहाँनिर यस्तो भयो यहाँनिर टु एक्स माइनस यक्स बराबर एक सय चौसठी माइनस एक सय छप्पन्न बराबर यहाँनिर कति आउने भयो आठ भने चाहिँ जमा जमी कतिजना मानिसहरू रहेछन् त आठजना मानिसहरू रहेछन् सर्टकट ट्रिक त यही त हो नि यसमा हामीले कुनै फर्मुला प्रयोग गर्न सकिँदैन हेर्नुहोस् किनभने यदि दुईवटा मात्रै भएको भए गर्न सकिन्थ्यो तर यहाँ दुईभन्दा ज्यादा छन् त्यही भएर सर्टकट ट्रिक भनेको यही हो यहाँनिर तपाईँहरूले सिधै यो इक्वेसन लेख्न सक्नुहुन्छ जहाँसम्म मलाई लाग्छ तपाईँहरूले अलिकति राम्रो प्रयास गर्नु भने सिधै यो इक्वेसन आउँछ यो पनि होइन सिधै यो आउन सक्छ तपाईँहरूले जोड घटाउ अलिकति फास्ट गर्न सक्नुहुन्छ सक्नुहुँदैन सिधै यो आउँछ यहाँबाट त कति हो र यो त पच्चिस सेकेन्डको पनि खेल होइन है अप्सनबाट जाँदा भन्दा पनि तपाईँहरूले यहीँबाट जाँदा ठिक हुन्छ अप्सनबाट अलिक धेरै समय लाग्न सक्छ अप्सनबाट भन्दा पनि तपाईँहरू यहीँबाट जानुहोस् अलिकति छोटो हुनसक्छ जहाँसम्म मलाई लाग्छ है यसरी गर्दा अलिकति छोटो नै होला तपाईँहरूलाई ओके ल नेक्स्टमा जाउँ ल यो हेर्नुहोस् त पिक्युआर तिनवटा पृथक पूर्णाङ्क सङ्ख्या हुन् डिस्टिङ भनेको पिक्यूआरको मान एउटै छैन है बराबर छैन भने पी र क्यू बिजोर सङ्ख्या हुन् भने आर धनात्मक जोर सङ्ख्या हो तलको मध्ये कुन भनाइ ठिक छैन भनेर भनिरहेको छ प्रश्नलाई ध्यान दिएर पढ्नुहोस् पिक्यूर आर तिनवटा पृथक पूर्णाङ्क सङ्ख्या हुन् पी र क्यू बिजोर हुन् भने आर चाहिँ धनात्मक जोर सङ्ख्या हो तलको मध्ये कुन भनाइ ठिक छैन भनेर सोधिरहेको छ कुन भनाइ ठिक छैन होला त अब कुनै मान मानेर तपाईँहरूले गर्ने है कुनै मान मान्नु र त्यो मान अनुसार तपाईँहरूले यसमा के गर्नु त काम गर्नु होला कुनै मान मानेर तपाईँहरूले काम गर्नु होला काम गर्न सजिलो हुन्छ है मान मानेर गर्ने जस्तै पी र क्यु बिजोड हो भने पीको मान दुई मान्ने अथवा पाँच मान्ने र क्युको मान तपाईँहरूले तिन मान्ने अनि अर्को के भन्दैछ आर भनेको धनात्मक जोर सङ्ख्या नै आरको मान दुई मान्ने अब यसले के भन्थ्यो क्यु इन्टु पी माइनस आर बिजोर हो अब यहाँ हेर्नुहोस् क्यु इन्टु पी माइनस आर गर्दा के हुन्छ क्यु यहाँ तिन आयो यहाँनिर पाँच माइनस दुई भनेको तिन इन्टु तिन भनेको बिजोर आयो बिजोर आयो अब पी माइनस आर इन्टु क्यु स्क्वायर बिजोर हो पी माइनस आर इन्टु क्यु स्क्वायर भनेको के हुन्छ पी माइनस आर भने चाहिँ पाँच माइनस दुई इन्टु तिनको स्क्वायर भने चाहिँ तिन इन्टु तिनको स्क्वायर भनेको कति आउँछ नौ त्यहाँ सत्ताइस आउँछ पी माइनस क्युको स्क्वायर इन्टु आर जोर सङ्ख्या हुँदो रहेछ पी माइनस क्यु पाँच माइनस तिनको स्क्वायर इन्टु दुई भनेको यहाँनिर कता छ दुईको स्क्वायर इन्टु दुई भनेको आठ यो जोर सङ्ख्या हो सबै ठिक भइरहेछ अहिलेसम्म लास्टको हेरौँ पी माइनस आर स्क्वायर इन्टु क्यु जोर सङ्ख्या भनिरहेछ पाँच माइनस दुईको स्क्वायर इन्टु तिन भनेको तिनको स्क्वायर इन्टु तिन भनेको सत्ताइस यो जोर हो त होइन नि यो त बिजोर हो त्यही भएर डी नम्बर चाहिँ तपाईँहरूको मिल्दैन अब जब तपाईँहरूको राम्रो प्र्याक्टिस हुन्छ तपाईँहरूले सिधै यसलाई हेरेर पनि काम गर्न सक्नुहुन्छ प्र्याक्टिस चाहिँ तपाईँहरूको अत्यन्तै राम्रो हुनुपऱ्यो प्र्याक्टिस राम्रो चाहिँ सजिलैसँग तपाईँहरूले गर्न सकिहाल्नुहुन्छ है प्र्याक्टिस राम्रो भयो भने मजाले सजिलैसँग तपाईँहरूले मिलाउन सक्नुहुन्छ तर प्र्याक्टिस चाहिँ पुगेन भने अलिकति मिलाउन गाह्रो हुन्छ है त अलिकति मिलाउन गाह्रो हुन्छ प्र्याक्टिस राम्रो गर्नु गर्नुपऱ्यो राम्रो प्र्याक्टिस भइसकेपछि सजिलैसँग काम भइ नै हाल्छ है त ओके जस्तै यसमा yes, हेर्नुहोस् त ल यो पनि एउटा सजिलो प्रश्न राम्रो प्रश्न छ सोध्न मिल्ने खालको प्रश्न छ एबिसी छुट्टा छुट्टै पूर्ण सङ्ख्याहरू हुन् ए र सी धनात्मक बिजर सङ्ख्या हुन् भने बी धनात्मक बिधनात्मक जोरसङ्ख्या हो तलको मध्ये कुन भनाइ ठिक छैन भनेर भनिरहेछ एबिसी छुट्टा छुट्टै पूर्ण सङ्ख्या हुन् ए र सी धनात्मक बिजर सङ्ख्या हुन् भने बी धनात्मक बिधनात्मक जोरसङ्ख्या हो तलको मध्ये कुन भनाइ ठिक छैन भनेर सोधिरहेको छ यही नै हो ए भनेको ए भनेको मानौ तपाईँहरूको पाँच हो बी भनेको तपाईँहरूको मानौ दुई हो सी भनेको तपाईँहरूको मानौ तिन हो अब यसले के भन्छ कुन भनाइ ठिक छैन अब ए प्लस बी प्लस सी जोर हो भनिरहेछ पाँच प्लस दुई प्लस तिन भनेको दस हुन जान्छ हो यो जोर सङ्ख्या हो ए प्लस बी माइनस सी ज्वरो हो भनिरहेछ यो भनेको पाँच प्लस दुई माइनस तिन भनेको सात माइनस तिन चार यो पनि ज्वरो हो बी प्लस सी माइनस ए बिज्वरो हो भनिरहेछ बी प्लस सी माइनस ए दुई प्लस तिन माइनस पाँच शून्य आयो शून्य त ज्वरो हो किनभने दुईले भाग गर्दा शेष शून्य नै आउँछ त्यही भएर यो ज्वरो हो त्यसै गरी ए माइनस बी माइनस सी भनेको ए भनेको पाँच माइनस दुई माइनस तिन भनेको कति आउन जान्छ शून्य यो पनि जोर हो तर यो त मिलेन नि त यसले भनिरहेछ बिजोर तर हाम्रो आइरहेछ जोर त्यही भएर यो सी नम्बरको चाहिँ ठिक छैन है त है त सी नम्बर चाहिँ तपाईँहरूको ठिक छैन है सी नम्बर चाहिँ तपाईँहरूको ठिक छैन यो तरिकाले तपाईँहरूले निकालेर गर्न सक्नुहुन्छ है त यो तरिकाले अथवा यो मेथोडले तपाईँहरू सबैजनाले चाहिँ गर्न सक्नुहुन्छ ओके ल नेक्स्ट हेरौँ यदि यक्स यक्स प्लस टू यक्स प्लस फोर ऋण सङ्ख्या हुन् भने यक्सको सम्भावित मान कति हुन्छ भनेर सोधिरहेछ ल भन्नुहोस् त यदि यक्स यक्स प्लस टू र यक्स प्लस फोर ऋण सङ्ख्या हुन् भने यक्सको सम्भावित मान कति हुन्छ भनेर सोधिरहेको छ ल भन्नुहोस् त यक्सको सम्भावित मान कति हुन्छ होला यक्सको सम्भावित मान कति हुन्छ होला सबैजनाले भन्नुहोस् ऋण भनेको प्राइम नम्बर ऋण सङ्ख्या भनेको प्राइम नम्बर है ऋण सङ्ख्या भनिसकेपछि तपाईँहरूको के हो त प्राइम नम्बर हो यहाँनिर हेरौँ यक्स छ यक्स प्लस टू छ यक्स प्लस फोर छ अब जिरो मानौँ भने यो जिरो यो त आफैमा प्राइम हुने नै भएन यो त मान्नै मिलेन दुई मानौँ भने यो दुई प्राइम हो तर दुई प्लस दुई चार छ अरू त प्राइम होइन भने चाहिँ दुई पनि लिन मिलेन तिन लिऊँ यो तिन भयो तिन प्लस दुई पाँच तिन प्लस चार सात अब यो तिन पाँच सात तिनवटै के हो प्राइम नम्बर हो कि होइन हो त्यही भएर सी नम्बर तपाईँहरूको उत्तर हुन जान्छ तिन पाँच सात तिनवटै तपाईँहरूको प्राइम नम्बर हुन जान्छ त्यही भएर सी नम्बर चाहिँ तपाईँहरूको के हुन जान्छ त प्राइम नम्बर हुन जान्छ भन्ने कुरा यहाँनिर आयो नेक्स्टमा हेरौँ दसदेखि पचास बिचमा एउटा यस्तो ऋण सङ्ख्या छ जसको अङ्कहरूको स्थान परिवर्तन गर्ने हो भने पनि सङ्ख्याको जस्ताको त्यस्तै रहन्छ उक्त सङ्ख्याको वर्ग कति हो भनेर छ दसदेखि पचासको बिचमा एउटा यस्तो ऋण सङ्ख्या छ जसको अङ्कहरूको स्थान परिवर्तन गर्ने हो भने पनि सङ्ख्या जस्ताको तस्तै रहन्छ उक्त सङ्ख्याको वर्ग कति हो भनेर सोधिरहेछ कति होला त अत्यन्तै सरल प्रश्न छ अति सरल प्रश्न सिम्पल हजुर भेरी गुड भेरी गुड अब हामीलाई थाहा छ एघार तेह्र अब सत्र उन्नाइस होइन अब तेइस उनातिस एकतिस हुँदै जान्छ तर एघार मात्र यस्तो ऋण सङ्ख्या हो जसलाई चाहिँ उल्ट्याउँदा पनि त्यही आउँछ किनभने अब बाइस तेत्तिस चौवालिस पचपन्न छैसठी सतहत्तर अठासी उनानब्बे यिनीहरू के हुन् त अब जानुपर्ने त हाम्रो चौवालिससम्म हो यिनीहरूलाई मात्र रिभर्स गर्दाखेरि कुनै पनि परिवर्तन आउँदैन भनेपछि त यहाँ एघार बाहेक अरू कुनै रुढसङ्ख्या हो चौवालिससम्म कुनै पनि होइन भनेपछि एघार मान्नु पर्यो अब एघारको वर्ग कति हुन्छ एक सय एक्काइस हुन जान्छ त्यही भएर ए नम्बर चाहिँ तपाईँहरूको सही उत्तर हुन जान्छ है त ए नम्बर चाहिँ तपाईँहरूको के हुन जान्छ त सही उत्तर हुन जान्छ यो तरिकाले गर्न सक्नुहुन्छ यसमा हेर्नुहोस् त एबिसी बिजोर एवं धनात्मक पूर्णाङ्क सङ्ख्या हुन् भने तलको मध्ये कुन कथन सही होइन भनेर भनिरहेछ एबिसी बिजोर एवं धनात्मक पूर्णाङ्क सङ्ख्या हुन् भने तलको मध्ये कुन कथन सही छैन भनेर सोधिरहेछ तलको मध्ये कुन कथन सही छैन भनेर सोधिरहेको छ ल भन्नुहोस् त्यसको के हुन्छ तलको मध्ये कुन कथन चाहिँ यहाँनिर सही छैन त ल हेरौँ है त बिजोर एवम् धनात्मक मानौ ए को मान तिन हो अथवा एकै मानौ बी को मान तिन हो सी को मान पाँच हो भने अब ए स्क्वायर बिसी भनेको वान स्क्वायर इन्टु थ्री इन्टु फाइभ भनेको पन्ध्र यो त बिजोर हो यो कथन सही छ त्यसै गरी ए प्लस बी ए माइनस बी ए प्लस बी माइनस सी वान प्लस थ्री वान माइनस थ्री वान प्लस थ्री माइनस फाइभ भनेको फोर इन्टु माइनस टू इन्टु माइनस वान भनेको मा एट आउँछ यो एट त ज्वरो हो तर यहाँनिर बिजोर देखाइरहेको छ भनेपछि यो कथन सही छैन अरू चेक गर्दा हुन्छ जस्तै ए इन्टु बी माइनस सीको होल स्क्वायर कति हुन्छ <coughs> यो भनेको फोर आउँछ मानौँ यो भ्यालु माथि हाल्ने हो भने फोर आउँछ फोर भनेको कति हो ज्वरो त्यसै गरी यतापट्टि ए प्लस बी भनेको फोर हुन्छ उतापट्टि ए माइनस बी भनेको माइनस टू प्लस यो भनेको नाइन भनेपछि फोर इन्टु नाइन भनेको थर्टी सिक्स यो पनि जोर हुन्छ तर यो बिजोर हुनु चाहिँ गल्ती हुन्छ यो पनि जोरै हुन्छ बी नम्बर चाहिँ तपाईँहरूको मिल्दैन यहाँनिर 56 है त बी नम्बर चाहिँ तपाईँहरूको यहाँनिर मिल्दैन जस्तै फिफ्टी सिक्समा हेरौँ फिफ्टी सिक्समा के छ पिक्यू आर तिनवटा पृथक पूर्णाङ्क सङ्ख्या हुन् पी र पिराक्यु बिजोर सङ्ख्या हुन् भने आर धनात्मक जोर सङ्ख्या हो तलको मध्ये कुन भनाइ ठिक छैन भनेर छ अगाडिकै जस्तो तरिकाहरूले गर्नु पर्यो अगाडिकै तरिकाहरूले तपाईँहरूले यसलाई अपनाउनु पर्यो हेर्नुहोस् त यसको के, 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 के हुन्छ पिक आर तिनवटा पृथक पूर्णाङ्क सङ्ख्या हुन् पी र क्यु बिजोर सङ्ख्या हुन् भने आर धनात्मक जोर सङ्ख्या हो तलको मध्ये कुन भनाइ ठिक छैन भनिरहेछ कुन भनाइ ठिक छैन त तलको मध्ये कुन भनाइ ठिक छैन अब अगाडिको जस्तो गर्ने हो पी र क्यु बिजोर हो भने पीलाई एक मान्ने क्युलाई तिन मान्ने आरलाई दुई मान्ने हो चेक गर्ने क्यु इन्टु पी माइनस आर भनेको तिन एक माइनस दुई भनेको माइनस तिन हुन्छ यो बिजोर नै हो ए ठिक छ पी माइनस आर क्यु स्क्वायर पी माइनस आर भने चाहिँ वान माइनस दुई तिन स्क्वायर मान्छे माइनस नौ यो पनि बिजोरो पी माइनस क्यू स्क्वायर इन्टु आर वान माइनस को स्क्वायर इन्टु दुई भनेको कति हुन जान्छ यो भनेको चार इन्टु दुई आठ हुन जान्छ पी माइनस आर स्क्वायर इन्टु क्यू एक माइनस को स्क्वायर इन्टु तिन भनेको यहाँ कति आउँछ तिन आउन जान्छ भनिसकेपछि अब यहाँ हेर्नुहोस् यहाँनिर यो ज्वर भनिरहेको छ तर यहाँनिर के आयो बिजोर आयो भने चाहिँ डी नम्बर चाहिँ मिल्दैन है त यहाँनिर तपाईँहरूको डी चाहिँ मिल्दैन अरू चाहिँ मिल्छ तर डी नम्बर चाहिँ मिलेन किनभने ज्वर भनेको छ तर बिजोर आइदियो होइन त ल यहाँनिर हेरौँ एबिसी छुट्टा छुट्टै पूर्ण सङ्ख्या हुन् सी धनात्मक बिजोर सङ्ख्या हुन् भने बी धनात्मक जोर सङ्ख्या हो तलको मध्ये कुन भनाइ ठिक छैन भनेर सोधिरहेछ एबिसी छुट्टा छुट्टै पूर्ण सङ्ख्या हुन् सी धनात्मक बिजोर सङ्ख्या हुन् भने बी धनात्मक जोर सङ्ख्या हो तलको मध्ये कुन भनाइ ठिक छैन भनेर सोधिरहेछ ल हेर्नुहोस् त यसको कुन हुन जान्छ उत्तर यसको उत्तर के हुन जान्छ ल सबैजनाले भन्नुहोस् त कुरा सिम्पल छ ए र सी धनात्मक बिजोर सङ्ख्या हो ए को मान तपाईँहरूको ए र सी धनात्मक बिजोर भनेपछि ए को मान एक मान्यो बी को मान तिन मान्यो बी को मान दुई मान्यो भने भइहाल्छ सरी सी को मान तिन भनेपछि अब ए प्लस बी प्लस सी भनेको के आउँछ एक प्लस दुई प्लस तिन भनेको पाँच छ आउने भयो त्यसै गरी ए प्लस बी यो त ज्वर नै भयो एक प्लस दुई माइनस तिन भनेको शून्य यो पनि ज्वरो बी प्लस सी माइनस ए भनेको दुई प्लस तिन माइनस एक यो भनेको चारै यो पनि ज्वरो हो तर यहाँनिर बिजोर देखाइरहेको छ त्यही भएर सी नम्बर चाहिँ तपाईँहरूको मिल्दैन यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ यो सी नम्बर चाहिँ तपाईँहरूको सही हुन जाँदैन है त सी नम्बर चाहिँ तपाईँहरूको सही हुन जाँदैन यो वेमा तपाईँहरूले गर्न सक्नुहुन्छ केही अप्ठ्यारो छ त यहाँसम्म केही पनि अप्ठ्यारो छैन है ओके ल हेर्नुहोस् त साठी नम्बरको तिनवटा अङ्कको कुनै सङ्ख्याको बिचको अङ्क छेउछाउको दुई अङ्कहरूको योगसँग बराबर छ भने त्यस सङ्ख्यालाई दिएको कुन चाहिँ सङ्ख्याले निशेष भाग जान्छ भनेर छ तिनवटा अङ्कको कुनै सङ्ख्याको बिचको अङ्कको छेउछाउको दुई अङ्कहरूको योगसँग बराबर छ भने त्यस सङ्ख्यालाई दिएको कुन चाहिँ सङ्ख्याले निशेष भाग जान्छ भनेर छ यो हामीले डिभिजनमा अथवा कुनैलाई भाग गर्दाखेरि भागको स्पेसल रुल अथवा प्रपर्टी अनुसार हामी यसलाई काम गर्छौँ है त भागको स्पेसल रुल अथवा प्रपर्टी अनुसार हामी यसलाई काम गर्छौँ ल भन्नुहोस् त यसको सही उत्तर के हुन्छ होला यसको सही उत्तर के हुन्छ होला ल सबैजनाले भन्नुहोस् त यसको सही उत्तर के हुन्छ होला यसको के हुन्छ होला मानौ यसलाई यसो मान्नुहोस् तिनवटा अङ्कको कुनै सङ्ख्याको बिचको अङ्कको छेउका अङ्कसँग योगफल बराबर हुन्छ भन्न खोजेको मानौ तपाईँहरूले एक सय एक्काइस मान्नुहोस् न कति सजिलो छ एक सय एक्काइस मानेर गर्नुहोस् एक सय एक्काइस एक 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 माने पनि भयो अथवा एक सय बत्तिस माने पनि भयो जे इच्छा छ त्यो माने जस्तै चार सय चौरासी माने पनि भयो अब एक सय एक्काइसलाई कुन कुनले भाग गर्छ दसले भाग गर्छ गर्दैन बाह्रले गर्दैन नौले पनि गर्दैन गर्ने के हो एघारले हो एक सय बत्तिसलाई भाग गर्नुहोस् यसलाई एघारले नै भाग गर्छ चार सय चौरासीलाई भाग गर्नुहोस् एघारले नै भाग गर्छ यो एघारको एउटा स्पेसल प्रपर्टी हो है यो एघारको एउटा स्पेसल प्रपर्टी हो यो एघारको स्पेसल प्रपर्टी अनुसार यहाँनिर कार्यक्रम हुन जान्छ है त ओके ल एघारको स्पेसल प्रपर्टी हो याद गर्नु होला एघारको एउटा स्पेसल प्रपर्टी के छ भने मानौ जोर स्थानमा भएका सङ्ख्याहरू माइनस बिजोर स्थानमा भएका सङ्ख्याहरूलाई तपाईँले घटाउनुभयो भने त्यसलाई चाहिँ एघारले निशेष भाग जान्छ क्या हो त्यो एउटा स्पेसल प्रपर्टी एघारको छ है हो त्यस्तो प्रपर्टी छ त्यही भएर यसको उत्तर चाहिँ के हुन जान्छ एघार तपाईँहरूको उत्तर हुन जान्छ नेक्स्टमा जाउँ कति राम्रो प्रश्न छ हेर्नुहोस् यदि कुनै सङ्ख्या तिन पाँच सात अनि यक्स टू फाइभ वाइलाई तिन र पाँच दुवैले निशेष भाग जान्छ भने यक्स र वाइको मान क्रमशः कति कति हुनसक्छ भनेर सोधिरहेछ अब यहाँ तपाईँहरूले उत्तरबाटै दिन सक्नुहुन्छ सजिलैसँग दिन सक्नुहुन्छ हेर्नुहोस् त ल कति राम्रो प्रश्न छ क्या यदि कुनै सङ्ख्या तिन पाँच सात यक्स टू फाइभ वाइलाई तिन र पाँच दुवैले निशेष भाग जान्छ भने यक्स र वाइको मान कति हो अब तपाईँहरूलाई थाहा हुनु पऱ्यो तिन र पाँचले निशेष भाग जानको लागि तिन र पाँचको विशेष प्रपर्टीहरू के के छ यो कुरा तपाईँहरूलाई थाहा हुनुपर्छ जस्तै पाँचले भाग जानुपर्ने छ भने अन्तिम सङ्ख्या भनेको कि त शून्य हुनुपर्छ कि पाँच हुनुपर्छ अन्तिम सङ्ख्या कि शून्य कि पाँच हुनुपर्छ भनेपछि यहाँ अन्तिममा शून्य भनेको त यो वाइको मान शून्य कि पाँच हुनु अब क्रमशः के हुनुपर्छ भने वाइको मान त यहाँ शून्य एउटामा मात्रै मात छ भने चाहिँ म प्रोसेस वाइजै गरिदिन्छु यहाँ यक्स टू फाइभ यो जिरो हुनुपऱ्यो अरूमा कुनैमा मिलिरहेको छैन अब तिनले निशेष भाग जानको लागि यो सबै जोड्दाखेरि कति हुनुपर्छ तिनले भाग जानुपर्छ जस्तै यहाँ तिन पाँच सात प्लस यक्स प्लस दुई प्लस पाँच प्लस शून्य गर्दा यहाँ तिन पाँच आठ आठ पाँच सरी आठ सात पन्ध्र पन्ध्र र पाँचले बिस बिस र दुईले कति हुन जान्छ बाइस हो आठ पन्ध्र बिस बाइस बाइस प्लस यक्स आउने भयो अब यसो हेर्नुहोस् बाइसमा कति जोड्दा चाहिँ दुईले भाग जान्छ होला तिनले भाग जान्छ होला भन्दा दुईबाट सुरु गर्नुपऱ्यो जोड्न हो दुईबाट जोड्न सुरु गर्नुपऱ्यो छ जोड्दा हुन्छ छ जोड्दा अट्ठाइस हुन्छ अट्ठाइसले जान्छ जाँदैन पाँच जोड्दा सत्ताइस हुन्छ यसले जान सक्छ तर यतापट्टिको कुरा मिल्दैन भनेपछि बाइसमा मैले दुई जोडेँ भने चौबिस हुन्छ यो चौबिसलाई त दुई तिनले भाग जान्छ त्यही भएर बी नम्बर हुन जान्छ हाम्रो सङ्ख्या भनेको तिन पाँच सात दुई दुई पाँच शून्य यसलाई चाहिँ पाँचले पनि भाग जान्छ र तिनले पनि मजाले निशेष भाग जान्छ यो वेमा तपाईँहरूले गर्न सक्नुहुन्छ हेर्नुहोस् यसरी तपाईँहरूले यो प्रश्नको पनि उत्तर निकाल्न सक्नुहुन्छ कुनै पनि अप्ठ्यारो हुँदैन ओके ल नेक्स्ट प्रश्नमा जानुहोस् त नेक्स्ट प्रश्नमा जानुहोस् छवटा घन्टीहरू एकैसाथ बज्न सुरु गर्छन् यदि यी घन्टीहरू क्रमशः दुई चार छ आठ दस बाह्र सेकेन्डको अन्तरमा बज्छन् भने तिस मिनटमा कतिपटक सँगै बज्छन् भनेर सोधिरहेको छ छवटा घन्टीहरू एकैसाथ बज्न सुरु गर्छन् यदि यी घन्टीहरू क्रमशः दुई चार छ आठ दस बाह्र सेकेन्डको अन्तरमा बज्छन् भने तिस मिनटमा कतिपटक सँगै बज्छन् भनेर सोधिरहेको छ यसको सही उत्तर के हुन्छ होला तिस मिनटमा कतिपटक सँगै बज्छन् भनेर भनिरहेको छ मानु यसो मानौँ छ बजे चाहिँ उनीहरू पहिलोपटक बजे छ बजे चाहिँ उनीहरू पहिलोपटक बजे भने अब यिनीहरूको लस निकाल्नु पर्यो दुई चार छ आठ दस बाह्रको लस निकाल्ने किनभने यिनीहरू सबै सँगै बज्नुपर्नेछ दुई लियो भने एक दुई तिन चार पाँच छ फेरि दुईले भाग गर्यो भने यहाँनिर दुई यहाँ एक एक तिन या दुई या पाँच या तिन अब तिनले भाग गरौँ भने एक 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 दुई पाँच एक अब भाग गर्न मिल्दैन दुई इन्टु दुई इन्टु तिन इन्टु दुई इन्टु पाँच दस तिस तिस र चारले एक सय बिस एक सय बिस सेकेन्डको अन्तरालमा यिनीहरू सँगसँगै बच्छन् भन्न खोजेको कति दुई दुई मिनटको अन्तरमा दुई दुई मिनटको अन्तरमा चाहिँ यिनीहरू बच्छन् मानौँ मानौ यिनीहरू यहाँनिर के गरे त भन्दाखेरि यिनीहरू मानौँ छ बजे बजे भने छ बजे बजे भने अब छ बजेर दुई मिनटमा बच्छन् छ बजेर चार मिनटमा बच्छन् छ बजेर छ मिनटमा बच्छन् यसरी गर्दै जाँदा साढे छमा पनि यिनीहरू बच्छन् कतिपटक बच्छन् त भन्दाखेरि सिम्पली के गर्ने तिस मिनटको अन्तरमा तिस मिनटमा कतिपटक बच्छ भनेर सोधेको छ नि तिसलाई दुईले भाग गर्ने र एकले जोड दिने मानौ एक घन्टामा कति बज्छ भनेको साठी मिनटले साठीले दुईले भाग गरेर एक जोडिदिने यहाँ कति आउँछ पन्ध्र प्लस एक भनेको सोह्र यहाँनिर सोह्र पटक बच्छन् जेनरली विद्यार्थीहरूले गर्ने गल्ती भनेको यो छ बजेलाई गन्दैन क्या छ बजेलाई उनीहरूले गन्दैन सामान्यत अनि यो छ बजेलाई नगनिसकेपछि गल्ती त्यहाँनिर हुन जान्छ तर हामीले यो छ बजेलाई पनि गन्नुपर्ने हुन्छ गन्ती गर्नुपर्ने हुन्छ यसलाई पनि तपाईँहरूले गन्न नबिर्सिनु होला यो पनि अत्यन्तै नै यहाँनिर के छ त महत्त्वपूर्ण कुरा छ यसलाई पनि तपाईँहरूले गर्नुपर्छ जस्तै त्रिसठीमा हेर्नुहोस् त नासुको मोडल क्वेसन यो त्रिसठीमा के दिएको छ तिन व्यक्तिहरू एकैसाथ हिँड्न सुरु गर्छन् र तिनीहरूको पाइलाको नाप क्रमशः तिस सेन्टिमिटर पैँतिस सेन्टिमिटर र छत्तिस सेन्टिमिटर छ प्रत्येक व्यक्तिहरूले पूर्ण पाइलाहरूमा समान दूरी पार गर्न कति न्यूनतम दुरी हिँड्नुपर्छ भनेर सोधिरहेछ तीन व्यक्तिहरू एकसाथ हिँड्न सुरु गर्छन् र तिनीहरूको पाइलाको नाप क्रमशः तिस सेन्टिमिटर पैँतिस सेन्टिमिटर र छत्तिस सेन्टिमिटर छ प्रत्येक व्यक्तिहरूले पूर्ण पाइलाहरूमा समान दूरी पार गर्न कति न्यूनतम दूरी हिँड्न पर्छ भनेर सोधिरहेछ हेर्नुहोस् त ल यसमा पनि त्यही कुरा हो प्रत्येकले कुन पाइलामा भेट हुन्छ भन्दाखेरि यो तिस पैँतिस र छत्तिसको तपाईँहरूले के लिनु पऱ्यो एल्सियम लिनु पऱ्यो सुरुमा तिस पैँतिस र छत्तिसको एल्सियम लिने तिन दस सरी यहाँ तिनले त जाँदैन कुनले जाला सुरुमा यहाँनिर पाँचले गरौँ है तिनले नै गरौँ तिन दस यहाँ पैँतिस यहाँ बाह्र आउन गयो हो अब यहाँनिर पाँचले गरौँ पाँच दुना यहाँनिर पाँच फाइभ सेभेन जा थर्टी फाइभ यहाँ बाह्र नै आयो अब दुईले गरौँ दुई एकान यहाँनिर छ आउने भयो यिनीहरूलाई गरेर त काम छैन तिन पाँच दुई सात छ भनेको तिस तिस इन्टु बयालिस भनेको तपाईँहरूको कति आउँछ थ्री टू जा सिक्स थ्री फोर जा टुवेल्भ वान टू सिक्स जिरो यो भनेको कति हो यति सेन्टिमिटरमा चाहिँ यिनीहरू सबै बाहिला व्यक्तिहरू न्यूनतम दुरी हिँड्न समान दुरी हिँड्न यति डिस्टेन्स हिँड्नु पऱ्यो यो भनेको कति हुन जान्छ बाह्र सय साठीलाई सयले भाग गरौँ भने बाह्र पोइन्ट छ मिटर यो भनेको बाह्र मिटर साठी सेन्टिमिटर भने से सी नम्बर तपाईँहरूको सही उत्तर हुन जान्छ बाह्र मिटर साठी सेन्टिमिटर यिनीहरू चाहिँ सँगै हिँड्यो भने यसरी गर्न सकिन्छ बाह्र मिटर साठी सेन्टिमिटर यिनीहरू हिँड्यो भने चाहिँ के हुन्छ चा त समान दुरी चाहिँ पार गरेर न्यूनतम दुरी यति हिँड्नुपर्ने हुन्छ है यति दुरी चाहिँ यिनीहरू पर्ने नै हुन जान्छ है त साथीहरू यसरी गर्न सक्नुहुन्छ नेक्स्ट प्रश्नमा हेर्नु त एबी र सीले एउटै समयमा एकै बिन्दुबाट एउटै दिशामा कुनै वृत्ताकार स्टेडियममा चक्कर लगाउन सुरु गर्छन् एले एक चक्कर दुई सय बाहन्न सेकेन्डमा बीले तिन सय से आठ सेकेन्डमा तथा सीले एक सय से अन्ठानब्बे सेकेन्डमा पुरा गर्छन् तिनीहरू सुरुको बिन्दुमा कति समयपछि पुनः भेट हुन्छन् भनेर सोधिरहेको छ तिनीहरू सुरुको बिन्दुमा कति समयपछि पुनः भेट हुन्छन् भनेर सोधिरहेको छ भन्नुहोस् त एबी र सीले एउटै समयमा एकै बिन्दुबाट एउटै दिशामा कुनै वृत्ताकार स्टेडियममा चक्कर लगाउन सुरु गर्छन् एले चक्कर एले एक चक्कर दुई सय बाहन्न सेकेन्डमा बीले तिन सय से आठ सेकेन्डमा तथा सीले एक सय से अन्ठानब्बे सेकेन्डमा पुरा गर्छन् तिनीहरूको सुरुको बिन्दुबाट कति समयपछि पूर्ण भेट हुन्छ भनेर सोधिरहेको छ है अब यसो हेर्नुहोस् त कति सेकेन्डपछि पछि पुनः भेट हुन्छ भनेर यसले सोधिरहेको छ कति सेकेन्डपछि चाहिँ पुनः भेट होला अब यसको पनि लस निकाल्ने हेर्नुहोस् है दुई सय बाहुन्न तिन सय आठ र एक सय अन्ठानब्बेको तपाईँहरूलाई लस निकाल्ने है अब कति कतिले भाग गर्दा हुन्छ ल दुईले नै भाग गरौँ टु वान जा टू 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 जा फोर टु सिक्स जा टुवेल्भ टु वान जा टू टू फाइभ जा टेन टु फोर जा एट टु नाइन जा एटिन टु नाइन जा यति हुने भयो है यति हुने भयो फेरि दुईले भाग गर्दा टु सिक्स जा टुवेल्भ टु थ्री जा सिक्स टु सेभेन जा फोर्टिन अनि टु सेभेन जा फोर्टिन यहाँ नाइन्टी नाइन आउन गयो अब यस्तापट्टि मैले एघारले भाग गरेँ भने यहाँ त्रिसठी यहाँ सात यहाँ नौ अब नौले भाग गरेँ भने नाइन सेभेन जा सिक्सटी थ्री यहाँ सेभेन यहाँ वान अनि यहाँ सातले भाग गऱ्यो भने यहाँ एक एक भनेपछि यहाँ टु इन्टु टू इन्टु इलेभेन इन्टु नाइन इन्टु सेभेन भनेको यो सबै गर्दा कति आउँछ त चार चार सत्ता अठाइस अट्ठाइस इन्टु नाइन्टी नाइन भनेको टु सेभेन सेभेन टू आउन जान्छ भनेको दुई हजार सात सय से बहत्तर सेकेन्डपछि उनीहरू भेट हुन्छन् दुई हजार सात सय से बहत्तर सेकेन्ड भनेको कति हुन्छ यसो तपाईँहरूले मिनेटको हिसाबमा लाउने कि त छ्यालिस मिनट कि त अब अडचालिस मिनट त हुने भइहाल्यो छ्यालिस भनेको कति हो ठ्याक्कै अप्सनबाट हेर्दा हुन्छ क्या भनेको सिक्सटी छ थर्टी सिक्स या थ्री सिक्स फोर चाहिँ ट्वेन्टी फोर ट्वेन्टी सेभेन टू सेभेन सिक्स जिरो हुने uh, भयो प्लस बाह्र गऱ्यो भने आउँछ नि त भनेपछि छ्यालिस मिनट बाह्र सेकेन्ड उनीहरू पुनः छ्यालिस मिनट बाह्र सेकेन्ड भएपछि चाहिँ भेट हुन्छ किनभने उनीहरू वृत्ताकारमा हिँडिरहेको छ यदि स्ट्रेट लाइनमा हिँडेको भए कहिले पनि भेट हुँदैन थियो तर वृत्ताकारमा हिँडेको भएर उनीहरू कुनै न कुनै समयमा भेट हुन्छ त्यही भएर यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ थोरै एल्सियम निकाल्न गाह्रो हो एल्सियम निकालिसकेपछि त काम भइहाल्छ होइन एल्सियम निकाल्न गाह्रो हो एल्सियम निकालिसकेपछि तपाईँहरूको कार्यक्रम भइ नै हाल्छ है त यसरी गर्न सकिन्छ अब जाउँ नेक्स्ट क्वेसनमा यो पैँसठी नम्बरको प्रश्न प्रश्नमा हेर्नुहोस् त ल यो पैँसठी नम्बर गर्नुभन्दा अगाडि सबैजनाले एकपटक सेयरिङ गरौँ त साथीहरू सबैजनाले एकपटक सेयर गरिदिनुहोस् त ल सबैजनाले एकपटक सेयर गरिदिनु होला सबैजनाले एकपटक सेयर गरिदिनु होला सबैजनाले एकपटक फलो गरिदिनु होला साथीहरू सबैजनाले एकपटक सेयर र फलो गरिदिनुहोस् त ल सबैजनाले एकपटक सेयर र फलो गरिदिनुहोस् त सबैजनाले एकपटक सेयर र फलो गरिदिनुहोस् ल सबैजनाले एकपटक सेयर र फलो गरिदिनुहोस् सबैजनाले एकपटक सेयर र फलो गरिदिनु होला सबैजनाले एकपटक सेयर र फलो गरिदिनु होला शा साथीहरू है ल सबैले ट्याप ट्याप गरौँ सबैजनाले ट्याप ट्याप गरेर सेयर र फलो गरौँ त ल सबैजनाले ट्याप ट्याप सेयर गरेर फलो गरौँ सबैजना साथीहरूले यति काम गरौँ त साथीहरूलाई सबैजना साथीहरूले गरौँ त ल सबैजना साथीहरूले यति हेल्प गरौँ ल सबैजना साथीहरूले यति हेल्प गरौँ त ओके सबैजना साथीहरूले यसो ट्याप ट्याप र गरौँ र जो जो तपाईँहरू क्लास जोइन गर्न चाहनुहुन्छ जो जो तपाईँहरू क्लास जोइन गर्न चाहनुहुन्छ तपाईँहरूले अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बेको वाट्सएप तथा भाइबरमा सम्पर्क गरेर क्लास जोइन गर्न सक्नुहुन्छ है यो नम्बर जुन छ अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बे यो दिएको नम्बरको वाट्सएप तथा भाइबरमा सम्पर्क गरेर हजुरहरूले चाहिँ क्लास जोइन गर्न सक्नुहुन्छ है त ल अब हेर्नुहोस् त यो प्रश्नमा के छ त्यो न्यूनतम सङ्ख्या कति हो जसमा बिस अठार र तिसले भाग गर्दा प्रत्येक स्थितिमा नौ नै शेष रहन्छ भनेर छ बिस अठार र तिस सुरुमा के गर्ने बिस अठार र तिसको एल्सियम निकाल्ने कति हुन जान्छ यहाँनिर दुईले भाग गर्यो भने यहाँ दस नौ पन्ध्र यहाँनिर पाँचले भाग गर्यो भने यहाँ दुई नौ तिन अब यहाँ तिनले भाग गर्यो भने दुई तिन एक अब सबैलाई गुडान गरौँ तिन इन्टु दुई इन्टु तिनले गुडान गर्दा दस तिस तिस छक्का एक सय अस्सी यो एक सय अस्सीलाई चाहिँ सबै बिस अठार र तिसले भाग गर्दा कति आउँछ निशेष शेष केही पनि रहँदैन अब यो एक सय असीमा नौ जोडौँ त एक सय उनानब्बे यो एक सय उनानब्बेलाई तपाईँहरूले बिसले भाग गर्दा ट्वेन्टी नाइन जा हन्ड्रेड एट्टी नौ के आयो शेष रह्यो अठारले भाग गर्नु अठार एकान अठार अठार सुन्ना मान्छे अठार दस गर्दा एक सय असी नौ सेष तिसले भाग गर्दा थर्टी सिक्स जा हन्ड्रेड एट्टी नौ सेष भन्छ वान हन्ड्रेड एट्टी नाइन हुन जान्छ सी नम्बर चाहिँ तपाईँहरूको सही उत्तर हुन जान्छ है त साथीहरू सी नम्बर चाहिँ तपाईँहरूको के हुन जान्छ त सही उत्तर हुन जान्छ र यो वेमा तपाईँहरूले एकदम राम्रोसँग एकदम मजाले काम गर्न सक्नुहुन्छ है ल अर्को प्रश्नमा जाउँ यो छैसठी नम्बरको प्रश्नमा हेर्नुहोस् त एक व्यक्तिसँग केही मिठाईहरू छन् यदि दुई वा तिन वा चारवटा मिठाईको प्याक बनाउने हो भने एक मिठाई बाँकी रहन्छ यदि पाँचवटा मिठाईको प्याक बनाउने हो भने एउटा मिठाई पनि बाँकी रहँदैन भने उक्त व्यक्तिसँग न्यूनतम कतिवटा मिठाई हुनुपर्छ भनेर सोधिरहेछ उक्त व्यक्तिसँग न्यूनतम कतिवटा मिठाई हुनुपर्दछ भनेर यसले सोधिरहेको छ ल कतिवटा मिठाई हुनुपर्दछ ल ल भनौँ त यदि दुई वा तिन वा चारवटा मिठाईको प्याक बनाउने भने एउटा मिठाई बाँकी रहन्छ यदि पाँचवटा मिठाईको प्याक बनाउने भने एउटा मिठाई पनि बाँकी रहँदैन भने उक्त व्यक्तिसँग न्यूनतम कतिवटा मिठाई हुनुपर्छ यो त प्रश्नबाटै तपाईँहरूले हेर्न सक्नुहुन्छ जस्तै तेइसलाई हेर्नुहोस् है तेइसलाई दुईले भाग गर्नुभयो भने तेइस एघार भने चाहिँ एक बाँकी रहन्छ तिनले भाग गर्नुभयो भने दुई बाँकी रहन्छ तेइस त हुँदैन पच्चिसलाई हेर्नुहोस् बाह्र दुना चौबिस एक बाँकी रहन्छ तिनले गर्नुहोस् थ्री एट जा ट्वेन्टी फोर एक बाँकी रहन्छ फोरले गर्नुहोस् फोर सिक्स जा ट्वेन्टी फोर एक बाँकी रहन्छ तर पाँचले गर्दाखेरि शेष रहन्छ रहँदैन नि पच्चिस तपाईँहरूको सही उत्तर हुन जान्छ तर अब यसरी गर्दाखेरि यसरी गर्दाखेरि त कुरा त मिल्दैन किनभने अलिक ठुलो सङ्ख्या दियो भने त गरेर गाह्रो हुन्छ जस्तै यो दुई तिन चारको एल्सियम कति हुन्छ हेर्नुहोस् त दुई तिन चारको एल्सियम भनेको तपाईँहरूको यहाँ एक तिन दुई भनिसकेपछि यहाँनिर बाह्र बाह्र एल्सियम हुन जान्छ सय त न्यूनतम बाह्र हुन्छ अब चौबिस पनि हुनसक्छ अथवा छत्तिस पनि हुनसक्छ जति पनि हुनसक्छ अथवा अडचालिस पनि हुनसक्छ चौसठी पनि हुनसक्छ यहाँनिर हेर्नुहोस् है त अब एउटा गर्दाखेरि यहाँ तेह्र आउनु पर्यो हो अब यो तेह्रलाई पाँचले निशेष भाग जान्छ जाँदैन पच्चिस हुनसक्छ सडतिस हुनसक्छ उनापचास हुनसक्छ पैँसठी हुनसक्छ यो भनेको दुई तिन चारले भाग गर्दा यिनीहरू सबैलाई के हुन्छ पा दुई तिन चारले भाग गर्दा एक शेष रहन्छ तर पाँचले भाग गर्दा हुँदैन पाँचले भाग जाने भनेको एउटा पच्चिस र अर्को पैँसठी छ दुइटै उत्तर हुनसक्छ बी र डीमा जुनै पनि उत्तर मिल्न सक्छ तर हामीलाई सोधिरहेको छ न्यूनतम सङ्ख्या पच्चिस र पैँसठीमा न्यूनतम सङ्ख्या कुन हो त पच्चिस न्यूनतम सङ्ख्या हो त्यही भएर बी नम्बर तपाईँहरूको सही उत्तर हुन जान्छ यो वेमा तपाईँहरूले गर्न सक्नुहुन्छ यसरी बुझेर गर्नु गर्नुपऱ्यो यो अन्डरस्ट्यान्डिङ तपाईँहरूसँग भयो भने एकदम राम्ररी तपाईँहरूले उत्तर मिलाउन सक्नुहुन्छ यो अन्डरस्ट्यान्डिङ चाहिँ तपाईँहरूसँग हुनु पर्यो र यो अन्डरस्ट्यान्डिङले काम गर्नु भने एकदमै सजिलो तरिकाले तपाईँहरूले मिलाउन सक्नुहुन्छ नेक्स्ट क्वेसनमा जाउँ हेर्नुहोस् है त हेर्नुहोस् त ल यहाँनिर के भनिरहेछ नर्सरी पढ्ने विद्यार्थीहरूलाई शिक्षिकाले शिक्षिकाले सङ्ख्याको ज्ञान दिँदा बुढी औंला थम्बलाई एक चोरी औँलालाई दुई माझको औँलालाई तिन साइली औँलालाई चार कान्छी औँलालाई पाँच भन्ने गणना गर्न सिकाउनु भयो त्यस्तै फर्केर पूर्ण साइली औँलालाई छ माझीलाई सात चोरी औँलालाई आठ र बुढी औँलालाई नौ भनी गणना गर्न सिकाउनु भयो त्यसै गरी चोरी औँला दस माझको औँला एघार भन्दै सो क्रममा अगाडि बढाउनु भयो शिक्षिकाले सय भने गन्दा कुन औँलालाई सङ्केत गरेको हुन्छ भनेर सोधिरहेछ प्रश्न सरल छ तर अलिकति धेरै दिमाग लाउनु पर्ने हुन्छ र यस्तो खालको प्रश्न गर्दा सजिलै मिल्छ है मानौ यहाँनेरि बुढी औँलालाई बुढी औँला भयो त्यसै गरी यहाँनेरि चोरी औँला भयो बुढी अनि चोरी यहाँनेरि माझ भयो बुढी चोरी माझ यहाँनेरि साइली अनि बुढी औँली च साइली अनि यहाँनिर के आउने भयो कान्छी आउने भयो अब यो एक दुई तिन चार पाँच छ सात आठ नौ यसरी गर्नु भन्यो त्यसै गरी यहाँ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस एक्काइस बाइस तेइस चौबिस पच्चिस यहाँनेरि अब यसो हेर्नुहोस् तपाईँहरूले यस्तो खालको प्रश्न गर्दाखेरि बुढी औँला अनुसार काम गर्ने सजिलो हुन्छ जस्तै हेर्नुहोस् त पहिलो बुढी औँला तपाईँहरूको एक नम्बरमा आयो त्यसपछि नौ नम्बरमा त्यसपछि सत्रमा त्यसपछि पच्चिसमा यहाँ आठ आठको भिन्नता छ कि छैन हेर्नुहोस् त यहाँनिर आठ आठको भिन्नता छ है आठ आठको भिन्नता छ अर्को बुढी बुढीऔँला तपाईँको तेत्तिसमा आउँछ ठ्याक्कै आठ जोड्दा तेत्तिस तपाईँहरूले यहाँ के गर्नुहोस् भने यो जुन अङ्क दिएको छ नि अरू केही सोच्नु परेन जुन अङ्क दिएको छ त्यसलाई आठले भाग गर्ने सयलाई आठले भाग गर्ने ए आठ एकान आठ यहाँ दुई आयो आठ दुना सोह्र यहाँ चार आयो अब यहाँ चार कुनमा छ भन्नुहोस् त यसो हेर्नुहोस् चार त यहाँ साइलीमा छ हो कि होइन चार भन्ने कुरा यहाँनिर साइलीमा आइरहेको छ चार भन्ने कुरा साइलीमा आयो तपाईँले ढ्याब्ल्याकको चारमा साइलीमा लाउने यदि एक आयो भने एक शेष आयो भने बुढी औँलाउने दुई शेष आयो भने चोरीमा लाउने तिन शेष आयो भने माझीमा लाउने अथवा तिन अथवा सात सेष आयो भने माझीमा लाउने चार वा छ सेष आयो भने साइलीमा लाउने कान्छीमा पाँच यदि शून्य आयो भने चोरीमा लाउने चोरी औँलामा शून्य आयो भने चोरी औँलामा लाउने त्यसरी गर्ने केही गर्नै पर्दैन यहाँ सय दिएको छ नि यति चाहिँ लेख्ने यतिसम्म चाहिँ तपाईँहरूले लेख्ने एक दुई तिन चार पाँच छ सात आठ नौ यता पनि लेखिराख्नु पर्दैन यस्तो प्रश्नमा जति यहाँ दिएको छ आठले भाग गर्ने जति रहन्छ जुनमा पर्छ त्यसमै गर्ने शून्य आयो भने चोरीमा गर्ने है शून्य आयो भने पनि चोरीमै गर्ने एक आयो भने बुढीमा शून्य अथवा दुई आयो भने चोरीमा तिन अथवा सात आयो भने माझीमा चार अथवा छ आयो भने साइलीमा पाँच आयो भने कान्छीमा सिम्पल तरिकाले गर्न सकिन्छ जस्तै यो प्रश्नमा हेर्नुहोस् त यहाँनिर उन्नाइस सय चौरानब्बे छ अब यत्रो गर्न त गाह्रो हुन्छ त्यही अगाडिकै तरिकाले गर्ने बुढी त्यसै गरी बुढी पछि चोर चोरी आउँला त्यसपछि माझ आउँला त्यसपछि साइली त्यसपछि अर्को के छ कान्छी अब एकदेखि लेख्दै जाने एक दुई तिन चार पाँच छ सात आठ नौ लेख्ने यति लेखियो नि अब आठले गुडान गर्ने उन्नाइस सय चौरानब्बेलाई एट टू जा सिक्सटिन यहाँ थ्री आयो नाइन सरी एट फोर जा थर्टी टू एट फोर जा थर्टी टू यहाँनिर सात आयो सेभेन्टी फोर एट नाइन जा सेभेन्टी टू शेष से कति रह्यो दुई दुई कहाँ पर्छ चोरमा भने चाहिँ चोरी हौँला तपाईँको उत्तर हुन जान्छ केही नै गर्नु पर्दैन हो यसरी गर्नु पर्यो यो, यो तरिकाले गर्दाखेरि सजिलैसँग उत्तर मिल्न जान्छ यो तरिकाले गर्दा सजिलैसँग उत्तर मिल्छ र तपाईँहरूले यही तरिका अप्नाउनु होला नभए धेरै नै लामो हुन जान्छ है नभए धेरै नै लामो हुन जान्छ त्यही भएर यो तरिकाले गर्नुभयो भने कहिले मिस खाँदैन र सजिलैसँग उत्तर पनि मिल्छ है त कहिले मिस पनि हुँदैन र सजिलैसँग तपाईँहरूको उत्तर पनि मिल्न जान्छ है त सजिलैसँग तपाईँहरूको उत्तर पनि मिल्न जान्छ त्यसै गरी नेक्स्ट क्वेसनमा हेरौँ हेर्नुहोस् है एउटा टेबल टेनिस प्रतियोगितामा सातजना खेलाडीले एक आपसमा प्रतिस्पर्धा गर्दैछन् ती सातजना खेलाडीहरू प्रत्येकले एक आपसमा सबैसँग खेल्नेछन् तर एकजनासँगै एकजनासँग एकपटकभन्दा बढी खेल्न पाउने छैनन् यस हिसाबले खेल प्रतियोगितामा अवधिभर जम्मा कतिवटा खेल होला भनेर सोधिरहेको छ यो चाहिँ हाम्रो गेम्सको एउटा क्वेसन भयो यसको उत्तर के हुन्छ होला सबैजनाले भनिदिनुहोस् त सबैजनाले यसको उत्तर भनिदिनुहोस् र सबैजनाले ट्याप ट्याप सेयर पनि गरौँ है सबैजनाले यसो सेयर र लाइक पनि गरौँ सबैजनाले फलो पनि गरौँ ज जसले फलो गर्नुभएको छैन र एकपटक सबैजनाले लाइक र सेयर गरौँ साथीहरू ल सबैजनाले लाइक र सेयर गरौँ त सबैजनाले लाइक र सेयर गरौँ साथीहरू सबैजनाले लाइक र सेयर गर्नुहोस् सबैजनाले लाइक र सेयर गर्नुहोस् ल सबैजनाले लाइक र सेयर गरौँ सबैजनाले लाइक र सेयर गर्नुहोस् ल सबैजनाले लाइक र सेयर गरौँ साथीहरू सबैजनाले लाइक र सेयर गरौँ ओके एक आपसमा खेल्छन् भनिसकेपछि सिम्पली यहाँनिर तपाईँहरूले एउटा सूत्र लाउन सक्नुहुन्छ यन इन्टु यन माइनस वान बाई टू कति हुन जान्छ यो भनेको यनको मान सात सातजना खेलाडी सात इन्टु छ बाई दुई भनेको एक्काइसवटा खेल हुन जान्छ हो यहाँनिर तपाईँहरूको जम्मा कतिवटा खेल हुन जान्छ एक्काइसवटा खेल हुन जान्छ अर्को तरिकाले तपाईँहरूले गणना गर्दा मान हो प्लेयरहरू एबिसिडिईजी जान छन् यता पनि एबिसिडिइएफजी प्रत्येकले प्रत्येकसँग एक गेम मात्रै खेल्छन् एले बी यहाँ एक दुई तिन चार पाँच छ एले जम्मा जम्मी छवटा गेम खेल अब एले बीसँग खेल्नु बिले बी एसँग खेल्नु त एउटै कुरा हो त्यही भएर बिले अब सी एक दुई तिन चार पाँच पाँचजनासँग मात्रै खेल्छ सीले एसँग खेल्नु एले सीसँग खेल्नु बिसँग खेल्ने एउटै अब सीले डीसँग खेल्छ इएफजी भने चाहिँ चारवटा खेल खेल्छ त्यसै गरी डीले तिनवटा खेल खेल्छ इले दुईवटा खेल खेल्छ यफले एउटा खेल खेल्छ यफले जीसँग खेल्छ अब जी र एफ एउटै कुरा हो भनेपछि यो सबै जोड्दा कति हुन जान्छ सिक्स इन्टु सेभेन बाई टू भनेको ट्वेन्टी वान जम्मा जम्मी एक्काइसवटा खेल नै हुन जान्छ यसरी पनि तपाईँहरूको एक्काइसवटा खेल नै आउँछ तेइसवटा खेल हुँदैन एक्काइसवटा खेल तपाईँहरूको जम्मा जम्मी खेलहरू हुन जान्छ यो तरिकाले पनि तपाईँहरूले उत्तर निकाल्न सक्नुहुन्छ है त यो तरिकाले पनि तपाईँहरू काम गर्न सक्नुहुन्छ उत्तर निकाल्न सक्नुहुन्छ है त यसरी गर्दा पनि हुन्छ नेक्स्टमा जाउँ एउटा चेस प्रतियोगितामा तिसजना खेलाडीहरू सहभागी हुँदैछन् खेलको नियमअनुसार हरेक खेलमा हार्ने खेलाडी खेलबाट बाहिरिन्छ सो खेलको विजयी प्रतियोगिता घोषणा गर्न कम्तीमा कति खेल खेल्नुपर्छ भनेर सोधिरहेको छ एउटा चेस प्रतियोगितामा प्रतियोगितामा तिसजना खेलाडीहरू सहभागी हुँदैछन् खेलको नियमअनुसार हरेक खेलमा हार्ने खेलाडी खेलबाट बाहिरिन्छ नकआउट सिस्टमको गेम रहेछ सो खेलमा विजयी प्रतियोगी घोषणा हुन कम्तीमा कति खेल खेलिनुपर्छ भनेर सोधिरहेको छ अब यदि यो नकआउट सिस्टम हो हा हार्ने बित्तिकै न बाहिर हुन्छ भने यस्तोलाई हामी नकआउट सिस्टम भनेर भन्छौँ अब विजयी हुनको लागि कतिवटा खेल खेल्नुपर्छ विजयी हुनको लागि यन माइनस वानवटा खेल खेल्नुपर्छ यन भनेको जम्मा खेलाडी तिस माइनस एक भनेको उन्तिस जम्मा उन्तिसवटा खेल चाहिँ यदि हाम्रो नकआउट सिस्टममा हुन्छ भने तपाईँहरूको चाहिँ विनर त्यहाँनिर चुज गर्न सकिन्छ तपाईँहरूले यसो बनाएर हेर्दा पनि हुन्छ तिसजना खेलाडीहरू राखेर दुई दुईजना खेलाउँदै जाँदा एउटा एउटालाई आउट गर्दै जानु भने जम्मा उन्तिसवटा खेलमा खेल चाहिँ सकिन्छ काम तमाम हुन्छ है त यसरी गर्न सकिन्छ अर्को प्रश्नमा हेर्नुहोस् त यहाँनिर एघारवटा सङ्ख्याहरूको औसत साठी छ चा, यदि प्रथम पाँचवटा सङ्ख्याहरूको औसत अन्ठाउन्न तथा अन्तिम पाँचवटा सङ्ख्याहरूको औसत छप्पन्न छ भने छैटौँ सङ्ख्या कति हुन्छ भनेर सोधिरहेछ हेर्नुहोस् त ल एघारवटा सङ्ख्याहरूको औसत साठी छ यदि प्रथम पाँचवटा सङ्ख्याहरूको औसत अन्ठाउन्न तथा अन्तिम पाँचवटा सङ्ख्याहरूको औसत छप्पन्न छ चा भने छैटौँ सङ्ख्या कति हुन्छ भनेर सोधिरहेको छ ल छैटौँ सङ्ख्या कति हुन्छ ल भन्नुहोस् त छैटौँ सङ्ख्या कति हुन्छ ल भन्नुहोस् अहिले जस्तो प्रश्न हो प्रश्न त्यस्तो गाह्रो छैन सरलै प्रश्न छ चा। गाह्रो छैन है के हुन्छ त यसको उत्तर ल भनिदिनुहोस् त यसको उत्तर के हुन्छ अब एघारवटा सङ्ख्याहरूको औसत साठी छ मानौ ए वानदेखि ए टू हुँदै मैले ए एघारसम्म जोडेँ भने यो कति हुन जान्छ साठी इन्टु एघार भनेको सिक्स हन्ड्रेड सिक्सटी हुन्छ प्रथम पाँचवटा भनेको ए वानदेखि ए फाइभसम्म जोडो भने अन्ठाउन्न हुन्छ औषध भनेको अन्ठाउन्न इन्टु पाँच भनेको जिरो फोर आयो दुई सय नब्बे हुन्छ अन्तिम पाँचवटा भनेको ए छदेखि ए एघारसम्म ए छ ए सात ए आठ ए नौ ए दस ए एघार भनेको कति हुन्छ छप्पन्न छप्पन्न इन्टु पाँच भनेको दुई सय असी हुन जान्छ अब छैटौँ सङ्ख्या कति हो भनेर सोधिरहेको छ हो छैटौँ सङ्ख्या कति हो भनेर यहाँनिर सोधिरहेको छ अब छैटौँ सङ्ख्या कति हुन्छ होला तल सबैजनाले उत्तर भनौँ त यहाँनिर छैटौँ सङ्ख्या कति हुन्छ होला छैटौँ सङ्ख्या यहाँनिर कति हुन्छ भनेर सोधिरहेको छ प्रथम पाँचवटा र अन्तिम पाँचवटा प्रथम पाँचवटा सोधिरहेको छ र अन्तिम पाँचवटाको दिइरहेको छ भने छैटौँ सङ्ख्या कति हुन्छ भनेर यहाँनिर सोधिरहेको छ भने चाहिँ एसिक्सको मान सोधेको हो होइन यहाँनिर स्टुडेन्टले गर्ने मेन गल्ती यही नै हुन्छ यहाँनिर तपाईँहरूले मान्नुपर्ने हुन्छ ए सात तर तपाईँहरूले मानिदिनुहुन्छ के ए छ भनेर मानिदिनुहुन्छ किनभने ए सातदेखि गन्दै जानुहोस् त ए सात ए आठ ए नौ ए दस र एघार तर तपाईँहरूले ए छदेखि लिनु भने त्यहाँनिर छवटा सङ्ख्या आउँछ ए सातदेखि लिनु भने यति आउँछ भनेपछि यो दुईवटालाई जोड्दा ए वानदेखि ए फाइभ प्लस A7 ए सेभेनदेखि ए एघार भनेको कति आउँछ पाँच सय सत्तरी आउँछ अब ह दिखीन? A1 ए यहाँदेखि ए वानदेखि ए एघारसम्म तपाईँहरूले माइनस ए वानदेखि ए फाइभ माइनस ए सेभेनदेखि ए एघार घटाउनु भयो भने कति आउँछ छ सय साठी माइनस पाँच सय सत्तरी अब यसले के दिन्छ ए सिक्स दिन्छ यो भनेको कति आउँछ नब्बे आउन जान्छ डी नम्बर तपाईँहरूको उत्तर हुन जान्छ ओ, हो यसरी तपाईँहरूले मिलाउनु पर्ने हुन्छ नब्बे आउँछ कहिलेकाहीँ तपाईँहरूको त्रुटि हुन्छ है यस्तो कुराहरूमा मिस्टेक हुन जान्छ हो यस्तो त्रुटिहरूलाई तपाईँहरूलाई सच्याउनु होला मेरो कहाँनिर गल्ती भयो मैले कहाँनिर चाहिँ गल्ती गरिरहेको छु भन्ने कुराहरू तपाईँहरूले बुझ्नुपर्ने हुन्छ कहिले काहीँ ए छदेखि मानिदिनुहुन्छ अनि अड्किनुहुन्छ धेरै समय धेरै समय अड्केर ओहो के उत्तर हुन्छ होला यो त मिलिरहेको छैन भनेर तपाईँहरू खोज्नुहुन्छ तपाईँहरूले गर्नुपऱ्यो औँला भाँचेरै गर्नु पऱ्यो ल हेर्नुहोस् त यो बहत्तरमा तिन घन्टाको परीक्षामा दुई सयवटा प्रश्नहरू सोधिएको छ जसमध्ये पचास प्रश्न गणितका छन् गणितको प्रत्येक एउटा प्रश्नको समाधान गर्न बाँकी प्रत्येक एउटा प्रश्नको समाधान गर्नभन्दा दोब्बर समय लाग्छ भने गणितका प्रश्नहरू मात्र समाधान गर्न कति समय लाग्ला भनिरहेछ गणितको प्रत्येक एउटा प्रश्नको समाधान गर्न बाँकी प्रत्येक एउटा प्रश्नको समाधान गर्नभन्दा दोब्बर समय लाग्छ भने गणितको प्रश्नहरू मात्रै समाधान गर्न कति समय लाग्छ भनेर भनिरहेछ हेर्नुहोस् त ल राम्रो प्रश्न छ एकपल्ट प्रयास गर्नु सबैजनाले यसको उत्तर के हुन्छ होला सबैजनाले प्रयास गर्नु त ल सबैजनाले प्रयास गर्नु त ल यसको उत्तर के हुन्छ होला सबैजनाले यसको उत्तर भनौँ त के हुन्छ तिन घन्टाको परीक्षामा दुई सयवटा प्रश्नहरू सोधिएको छ जसमा त्यही पचास प्रश्न गणितका छन् प्रत्येक एउटा प्रश्नको समाधान गर्न बाँकी प्रत्येक एउटा प्रश्नको समाधान गर्नभन्दा दोब्बर समय लाग्छ भने गणितको प्रश्न मात्रै हल गर्न कति समय लाग्छ भनेर सोधिरहेको छ अब गणितको मात्रै प्रश्न समाधान गर्न चाहिँ कति समय लाग्छ भनेर सोधिरहेछ कति समय लाग्ला त हेर्नुहोस् त कति समय लाग्ला प्रश्न त्यस्तो गाह्रो छैन है प्रश्न सरलै छ प्रश्न सरलै छ हेर्नुहोस् है त गणितको प्रत्येक एउटा प्रश्नको समाधान गर्न बाँकी प्रत्येक एउटा प्रश्न समाधान भन्दा दोब्बर समय लाग्छ मानौ अरू प्रश्न गर्न अरू प्रश्न गर्नको लागि चाहिँ एउटा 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 प्रश्न गर्नको लागि यक्स मिनेट लाग्छ भने गणितको एउटा प्रश्न गर्न गणितको एउटा प्रश्न गर्न कति लाग्छ गणितको एउटा प्रश्न गर्न टु एक्स लाग्छ हो गणितको एउटा प्रश्न गर्न टु एक्स लाग्छ अब हेर्नुहोस् है गणितको जम्मा पचासवटा प्रश्न छ भनेपछि उसलाई लाग्ने समय भनेको पचास इन्टु टु एक्स र अरू प्रश्न कति छन् एक सय पचासवटा छन् अरूलाई गर्ने एक सय पचास यक्स भनेको यहाँनिर तिन घन्टा भनेको कति मिनट हो तिन घन्टा भनेको एक सय अस्सी मिनट हो यो भनेको सय एक्स प्लस एक्स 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 एक सय पचास भनेको एक सय अस्सी हुन जान्छ यो भनेको दुई सय पचास बराबर एक सय अस्सी हुन जान्छ हो गणितको प्रश्नहरू मात्रै समाधान गर्न भनिरहेछ है गणितको मात्रै समाधान गर्न भनेर सोधिरहेछ भनेपछि यदि यहाँनिर हामीले यहाँ सय गऱ्यौँ यहाँ सय एक्स राखेर उता पनि हन्ड्रेड एट्टी इन्टु सय बाई दुई सय पचास गऱ्यौँ भने यहाँनिर ट्वेन्टी फाइभ फोर जा हन्ड्रेड ट्वेन्टी फाइभ ट्वेन्टी फाइभ टेन जा हुन जान्छ टु टू जा फोर टु फाइभ जा टेन फाइभ थ्री जा फिफ्टिन फाइभ सिक्स जा भने चाहिँ सेभेन्टी टू मिनट चाहिँ गणितको लागि मात्रै लाग्छ यो भनेको जम्मा गणित लाग्ने समय हो नि त भने चाहिँ जम्मा बहत्तर मिनटमा चाहिँ सल्भ हुने रहेछ जम्मा बहत्तर मिनटमा सल्भ हुन जान्छ है त दुई घन्टा बाह्र मिनटमा चाहिँ सबै कुराहरू लगभग के हुन जान्छ त सल्भ हुन जाने रहेछ यसरी तपाईँहरूले यो प्रश्नलाई हल गर्न सक्नुहुन्छ है त र साथीहरूले यसो सेयर गरिदिनु सबैजनाले सेयर गरिदिनुहोस् सबैजनाले यसो ट्याप ट्याप पनि गरिदिनुहोस् सबैजनाले सेयर पनि गरिदिनु होला ल सबैजनाले यसो ट्याप ट्याप सेयर पनि गरिदिउँ त ल सबैजनाले यसो ट्याप ट्याप गर्नुहोस् सेयर गरिदिनुहोस् ल सबैजनाले यसो सेयर पनि गरिदिनुहोस् सबैजनाले यसो सेयर पनि गरिदिनु होला है त सबैजनाले यसो सेयर पनि गरिदिनु होला ताकि धेरैभन्दा धेरै विद्यार्थीहरू माझ यो पुगोस् सबैजनाले यसो सेयर गरिदिउँ है साथीहरू सबैजना साथीहरूले यसो सेयरिङ गरिदिनु होला यसो सेयरिङ गरिदिनु होला सबैजना साथीहरूले यसो सेयरिङ गरिदिनु होला ल सबैजना साथीहरूले यसो सेयरिङ गरिदिनु होला है सबैजना साथीहरूले यसो सेयरिङ गरिदिनु होला ताकि धेरैभन्दा धेरै विद्यार्थीहरू माझ यो पुगोस् सबैजना साथीहरूले यसो सेयरिङ गरिदिनु होला ल यसको के हुन्छ ल सबैजनाले भनौँ है यसको उत्तर के हुन्छ त ल सबैजनाले भनौँ त यसको उत्तर के हुन्छ ल सबैजनाले भनौँ यसको उत्तर के हुन्छ ल सबैजनाले भनौँ सबैजना साथीहरूले भनौँ यसको उत्तर के हुन्छ होला ओके ओके ल अब यसको हेरौँ त यसको के हुन्छ यसको के हुन्छ ल भन्नुहोस् यसको उत्तर के हुन्छ सबैजनाले भनौँ साथीहरूले सबैजना साथीहरूले यसको उत्तर भनौँ त के हुन्छ सेभेन्टी थ्री नम्बरको एउटा केटाले पहिलो दिनमा कुनै पुस्तक तिन बाई आठ भाग पढेछ र अर्को दिन बाँकीको चार बाई पाँच भाग पढेछ यदि अझै तिस पेज पढ्न बाँकी नै भए त्यस पुस्तकको जम्मा पेज कति रहेछन् भनेर सोधिरहेको छ एउटा केटाले पहिलो दिनमा कुनै पुस्तक तिन बाई आठ भाग पढेछ अर्को दिन बाँकी चार बाई पाँच भाग पढेछ यदि अझै तिस पेज पढ्न बाँकी नै भए त्यस पुस्तकको जम्मा पेज कति रहेछन् भनेर सोधिरहेको छ मानौ यदि त्यो पुस्तकमा जम्मा यक्स पेज बाँकी छ है सरी जम्मा त्यो पुस्तकमा चाहिँ यक्सवटा पेज छ भने पहिलो दिन पढेको कति हो तिन बाई पाँच तिन बाई आठ भाग होइन पहिलो दिन उसले पढेको तिन बाई आठ भाग हो भनेपछि थ्री यक्स बाई एट पेज उसले फर्स्ट डेमा पढेको छ पहिलो दिन उसले थ्री एक्स बाई एट पढेको छ अब बाँकी कति छ हेर्नुहोस् बाँकी कति छ यक्स माइनस थ्री एक्स बाई एट भनेको फाइभ एक्स बाई एट भाग बाँकी छ त्यसको चार बाई पाँच भाग पढ्यो उसले दोस्रो दिन सेकेन्ड डेमा उसले पढेको भनेको कति हो फोर बाई फाइभ इन्टु फाइभ एक्स बाई एट भनेको एक्स बाई टू भाग उल्ले पढ्यो हो यक्स बाई टू भाग पढ्यो अब बाकी कति छ पढ्नको लागि हेर्नुहोस् त बाँकी पढ्नको लागि फाइभ एक्स बाई एट माइनस यक्स बाई टू भनेको 5x एक्स माइनस फोर एक्स बाई एट भनेको x बाई आठ भाग बाकी छ x बाई आठ भाग भनेको कति हो 30 पेज हो कि होइन यक्स बाई आठ भाग भनेको 30 पेज हो मान्छे जम्मा कति रहेछ त दुई पेज रहेछ जम्मा जम्मी किताबमा पुस्तकमा कति पेज रहेछ दुई सय चालिस पेज चाहिँ तपाईँहरूको पुस्तकमा रहेछ है जम्मा जम्मी तपाईँहरूको पुस्तकमा कति पेज रहेछ त दुई सय चालिस पेज तपाईँहरूको पुस्तकमा रहेछ यसरी गर्न सक्नुहुन्छ केही के गाह्रो छ त केही पनि गाह्रो छैन एकदम सरल तरिकाले तपाईँहरूले मिलाएर गर्न सकिहाल्नुहुन्छ नेक्स्टमा हेरौँ एउटा वृद्ध मानिसले केही सुनका असरफीहरू आफ्ना चार भाइ छोरा छोरीलाई छोराहरूलाई बाँड बाँड्दैछ उसले कुल असर्फी सङ्ख्याको एक बाई दुई पहिलो छोरालाई एक बाई चार दोस्रो छोरालाई एक बाई पाँच तेस्रो छोरालाई तथा चौधो छोरालाई सातवटा असर्फी प्रदान गर्छ अब भन्नुहोस् त्यस वृद्धसँग जम्मा कतिवटा सुनका असर्फी थिए भनेर सोधिरहेछ एउटा वृद्ध मानिसले केही सुनका असर्फीहरू आफ्ना चार बाई छोराहरूलाई बाँड्दैछ उसले कुल असर्फी सङ्ख्याको एक बाई दुई पहिलो छोरालाई एक बाई चार दोस्रो छोरालाई एक बाई पाँच तेस्रो छोरालाई तथा चौधो छोरालाई सातवटा असर्फी प्रदान गर्छ अब भन्नुहोस् त्यस वृद्धसँग जम्मा कतिवटा सुनका असरफी थिए भनेर सोधिरहेको छ जम्मा कतिवटा सुनका असर्फीहरू चाहिँ त्यो वृद्धसँग थिए होला त ल भन्नुहोस् त कतिवटा सुनका असर्फी त्यो वृद्ध मानिससँग थियो भनेर सोधिरहेछ हेरौँ है त यहाँनिर मान जम्मा असर्फी उसँग यक्सवटा थियो कुल असर्फीको एक बाई दुई भाग पहिलो छोरालाई अर्को छोरालाई एक्स बाई चार अर्कोलाई एक्स बाई पाँच दिँदा चौथो छोरालाई सातवटा असर्फी प्रदान गराउने जम्मा कतिवटा थियो यति नै हुन जान्छ अब एल्सियम लिनु पर्यो दुई चार पाँचको एल्सियम कति हुन जान्छ बिस हुन जान्छ होइन दुई चार पाँचको एल्सियम बिस हुन्छ भनेपछि यहाँ टेन एक्स यतापट्टि फाइभ एक्स यतापट्टि फोर एक्स र यतापट्टि सेभेन इन्टु ट्वेन्टी भनेको ट्वेन्टी यक्स आउँछ यो भनेको यता नाइन्टिन एक्स प्लस एक सय चालिस यहाँनिर यतापट्टि ट्वेन्टी यक्स आउँछ भन्छ चाहिँ बराबर कति आयो एक सय चालिस आयो भनेपछि हाम्रो वृद्ध मानिससँग कतिवटा असार फिरहेछ त एक सय चालिसवटा असार फिर रहेछ यसो गन्दा पनि हुन्छ एक सय चालिसको आधा भन्छ सत्तरीवटा उसले पहिलो छोरालाई दियो अनि त्यसपछि फोर्टु ज्याट फोर थ्री टुवेल्भ फोर फाइभ जा ट्वेन्टी भनेपछि पैँतिसवटा असर्फी अर्को छोरालाई दियो भनेपछि यहाँनिर सत्तरी प्लस पैँतिस भनेको एक सय पाँच त्यसपछि अरू असर्फी एक बाई पाँच भएको अर्कोलाई दियो फाइभ टू जा टेन फाइभ एट जा फोर्टी अट्ठाइसवटा अर्कोलाई दियो र बाँकी सातवटा दिँदाखेरि कति हुन जान्छ एक सय चालिस हुन जान्छ यसरी नै गर्न सकिन्छ त्यस्तो केही गाह्रो छैन है त गाह्रो छैन नेक्स्टमा हेर्नुहोस् तिनजना साथीहरू खाजा खाना रेस्टुरेन्ट गए बिल प्राप्त भएपछि मुकेशले सुमनले तिरेको रकमको दुई बाई तिन भाग तिर्यो र सो रकम राजेशले तिरेको रकमको आधा हो भने सुमनले कुल बिलको कति अंश तिर्यो भनेर सोधिरहेको छ हेर्नुहोस् त तिनजना साथी खाजा खाना रेस्टुरेन्ट गए बिल प्राप्त भएपछि मुकेशले सुमनले तिरेको रकमको दुई बाई तिन तिर्यो र सो रकम राजेशले तिरेको रकमको आधा हो भने सुमनले कुल बिलको कति अंश तिर्यो भनेर सोधिरहेछ कति अंश तिर्यो त ल भन्नुहोस् त यसको उत्तर के हुन्छ यसको उत्तर के हुन्छ होला ल हेर्नुहोस् है त बिल प्राप्त भएपछिको कुरा भइरहेछ मानौ सुमनले चाहिँ यक्स भा मानौ सुमनले चाहिँ कति तिरो चाहिँ यक्स तिर्यो रे अब प्रश्न प्रश्नअनुसार मुकेशले सुमनले तिरेको मुकेशले कतै तिर्यो हेर्नुहोस् मुकेशले सुमनले तिरेको दुई बाई तिन भाग तिर्यो र सो रकम राजेशले तिरेको रकमको आधा हो भनेर भनिरहेछ राजेशले तिरेको रकम कति रहेछ त राजेशले तिरेको रकम त ठ्याक्कै डबल हुन्छ कि हुँदैन यसको हो राजेशले तिरेको रकम यसको ठ्याक्कै डबल हुन्छ हो यो भनेको चार बाई तिन एक्स भयो अब आ, यो भनेको जम्मा जम्मी यसलाई के गर्न सकिन्छ त सुमनले कुल बिलको कति अंश तिर्यो भनेर भनिरहेछ कुल बिलको कति अंश तिर्यो भनेर भनिरहेको छ अब यिनीहरू सबैलाई वान मान्ने हो टु बाई थ्री एक्स प्लस फोर बाई थ्री एक्स बराबर एक मान्ने हो कुल मान्ने हो भने यहाँनिर थ्री, आ, एक थ्री यह एक्स प्लस टु एक्स प्लस फोर एक्स बाई थ्री बराबर एक छ हो यहाँनिर थ्री बराबर यो भनेको सेभेन नाइन एक्स बराबर थ्री छ यक्स बराबर कति आयो त वान बाई थ्री आयो भनेपछि सुमनले कति तिरेर रहेछ त एक बाई तिन भाग तिरेको रहेछ सुमनले कति तिरेको रहेछ जमाजमी एक बाई तिन भाग चाहिँ तिरेको रहेछ तपाईँहरूको बी नम्बर सही उत्तर हुन जान्छ एक बाई तिन भाग तिरेको रहेछ सुमनले होइन र यदि जम्मा पैसा एक रुपियाँ रुपिया हो भने त सुमनले एक बाई तिन रुपियाँ तिर्यो सुमनले जम्मा जम्मी एक बाई तिन रुपियाँ तिर्यो मुकेशले दुई बाई तिन रुपियाँ तिर्यो र उतापट्टि चार बाई तिन रुपियाँ तिर्यो हो यति हो जम्मा टोटल भाग को भन्न खोजे है यो एक भनेको टोटल भाग हो पैसा भन्दा नि एक भनेको टोटल भाग भनेर बुझ्नु न एदे वाग ए, की की है यति टोटल भाग भनेर बुझ्नु ओके ल नेक्स्टमा हेरौँ हेर्नुहोस् त यसको उत्तर के हुन्छ यसको उत्तर हेर्नुहोस् त के हुन्छ ल अन्डाको डेलिभरी दिएपछि बजार स्टलको साहु है अन्डाको डेलिभरी दिइसकेपछि बजार स्टलको साहु रिसायो किनकि धेरै अन्डाहरू फुटेका थिए वास्तवमा क्षतिको मूल्याङ्कन गर्न गर्दा अन्डा गन्दा उसले पायो कि बहत्तरवटा अन्डाहरू फुटेका थिए जुन जम्मा अन्डाको बाह्र प्रतिशत थियो भने जम्मा अन्डा कतिवटा सरल प्रश्न अत्यन्तै सरल प्रश्न छ ल भन्नुहोस् त यसको उत्तर के हुन्छ सजिलो प्रश्न छ अफिसर दुई हजार सत्तरीमा सोधेको मानव जम्मा यक्सवटा अन्डा थियो भने बाह्र प्रतिशत अफ यक्स भनेको बहत्तर हुन्छ यो भनेको बाह्र बाई सय इन्टु यक्स भनेको बहत्तर टुवेल्भ फाइभ जा सिक्सटी टुवेल्भ सिक्स जा सेभेन्टी टू यक्स बराबर छ इन्टु सय भनेको जम्मा, जम्मा जम्मी कतिवटा अन्डा मगाइएको रहेछ त जम्मा जम्मी यहाँनिर तपाईँहरूको छ सयवटा अन्डा मगाइएको रहेछ सरी छ सयवटा अन्डा मगाइएको रहेछ त्यही भएर यो बी नम्बर तपाईँहरूको उत्तर हुन्छ केही पनि गाह्रो छैन है एकदम सजिलो ढङ्गले एकदम सजिलो तरिकाले तपाईँहरूले मिलाउन सक्नुहुन्छ होइन त्यसै गरी यो सतहत्तरमा हेर्नुहोस् त आठजना खेलाडीले खेल्ने सत्तरी मिनट लामो खेलमा छजना वैकल्पिक खेलाडीहरूले एक अर्कालाई प्रतिस्थापन गर्छन् यसको अर्थ वैकल्पिक खेलाडी लगायत सबै खेलाडीहरूले मैदानमा उति नै समय बिताउँछन् भने उनीहरूले मैदानमा कति समय बिताउँछन् भनेर सोधिरहेको छ उनीहरूले मैदानमा कति समय बिताउँछन् भनेर सोधिरहेको छ ल भन्नुहोस् त मैदानमा कति समय बिताउँछन् होला ल सबैले यसको उत्तर भन्नु साथीहरू सबैले यसको उत्तर भन्नुहोस् के हुन्छ ल के उत्तर आयो भन्नुहोस् त सबैजनाले भन्नुहोस् त ल यहाँनिर तपाईँहरूको के उत्तर चाहिँ आउन गयो त ल हेर्नुहोस् है त अब यो प्रश्न थोरै डिफिकल्ट चाहिँ हुनसक्छ तर अलिकति बुझ्यो भने काम कुरो सजिलो हुन्छ है जस्तै यहाँनिर आठजना खेलाडीलाई जम्मा समय कति छ त हेर्नुहोस् त आठजना खेलाडीले खेल्ने जम्मा समय भनेको आठजना खेलाडीले खेल्ने जम्मा समय है भनेको आठ इन्टु सत्तरी भनेको पाँच सय सत् साठी मिनट उनीहरूले खेल्छ हो पाँच सय साठी मिनट उनीहरूले खेल्छ र आठजना खेलाडीले त जसोतसो गरेर जे जस्तो गरेर होस् उनीहरूले कति खेल्छन् त आठ इन्टु सत्तरी भनेको पाँच सय साठी मिनट खेल्छन् चार चा, छजना वैकल्पिक खेलाडीहरू पनि छन् भनेपछि अब जम्मा जम्मी चौधजना खेलाडीले कति मिनट बराबर खेल्नु पर्यो त भन्दा यदि आठजना मात्रै खेलाडी थिए भने प्रत्येकले सत्तरी मिनट खेल्दा पाँच सय साठी मिनट खेल्थे तर पाँच सय साठीजना छन् आ छजना वैकल्पिक खेलाडी पनि छन् भने चाहिँ चौधजना खेलाडी भए फोर्टिन फोर छ फिफ्टी सिक्स फोर्टी भने चाहिँ प्रत्येक खेलाडीले कति मिनट खेल्नु पऱ्यो त चालिस मिनट खेल्नु पऱ्यो प्रत्येक खेलाडीले कति खेल्नु पऱ्यो चालिस मिनट खेल खेल्नु पऱ्यो अनि मात्रै कुरा के हुन जान्छ मिल्न जान्छ नभए कुरा चाहिँ बिग्रिन्छ है यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ ल नेक्स्ट क्वेसनमा जाउँ यो अठहत्तर नम्बरको प्रश्नमा एक परिवारमा बाबु आमा छोरा र नातिको उमेर क्रमशः एबिसी र डी छ यदि ए, ए माइनस बी बराबर तिन बी प्लस सी बराबर अठहत्तर सी प्लस डी बराबर तेत्तिस र परिवारको औसत उमेर चौतिस वर्ष दिएको छ भने आमा र छोराबिचको उमेरको फरक निकाल्नुहोस् भनेर सोधिरहेछ यसको के हुन्छ होला सबैजनाले सेयर गरौँ है साथीहरू सबैजना साथीहरूले सेयर गर्नुहोला सबैजनाले फलो गर्नुहोला है ज जसले फलो गर्नुभएको छैन र जो जो तपाईँहरूमध्ये क्लास जोइन गर्न चाहनुहुन्छ उहाँहरूले अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बेको वाट्सएप तथा भाइबर अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बेको वाट्सएप तथा भाइबरमा सम्पर्क गरेर तपाईँहरूले चाहिँ क्लास जोइन गर्न सक्नुहुन्छ है जो जो तपाईँहरूमध्ये क्लास जोइन गर्न चाहनुहुन्छ उहाँहरूले यो नम्बरको वाट्सएप तथा भाइबरमा सम्पर्क गरेर क्लास जोइन गर्न सक्नुहुन्छ क्लास जोइन गर्न पाउनुहुन्छ है त ओके ल यसको के हुन्छ होला सरल कुरा छ एकदमै सरल कुरा छ हेर्दै जाउँ ए माइनस बी बराबर तिन छ ए माइनस बी बराबर तिन छ बी प्लस सी बराबर अठहत्तर छ र सी प्लस डी बराबर तेत्तिस छ अब यहाँनिर यो ए भनेको बुबाको उमेर बी भनेको आमाको उमेर सी भनेको छोराको उमेर र डी भनेको नातिको उमेर र परिवारको औसत उमेर ए प्लस बी प्लस सी प्लस डी बाई फोर बराबर चौतिस छ आमा र छोरा छोराबिचको उमेरको फरक भन्न खोजेको आमाको उमेर बी हो छोराको उमेर सी हो यो कति हुन्छ भनेर सोधिरहेछ अब यहाँनिर ए प्लस बी प्लस सी प्लस डी बराबर चौतिस इन्टु चार भनेको कति हुन्छ फोपर सिक्सटिन वान फोजर टुवेल्भ वान हन्ड्रेड थर्टी सिक्स हुन जान्छ हो वान हन्ड्रेड थर्टी सिक्स हुन जान्छ यहाँनिर अब तपाईँहरूले यसो चेक गर्नुपऱ्यो यहाँनिर तपाईँहरूलाई चाहिएको बी माइनस सी हो होइन यहाँनिर तपाईँहरूलाई चाहिएको बी माइनस सी हो अब बी माइनस सी तपाईँहरूले कसरी निकाल्न सक्नुहुन्छ मानौ ए प्लस बी प्लस सी प्लस डी गर्नुभयो हो ए प्लस बी प्लस सी प्लस डी गर्नुभयो यहाँनिर तपाईँहरूले माइनस ए माइनस बी गर्नुभयो ए त क्यान्सल भयो बी बाँकी छ हो त्यसै गरी अब यहाँनिर तपाईँहरूले माइनस बी प्लस सी गर्नुभयो अनि माइनस सी माइनस डी गर्नुभयो केही हुन्छ हेर्नुहोस् त माइनस सी प्लस डी गर्नुभयो यो गर्दाखेरि ए ए त क्यान्सल हुन्छ यहाँनिर के आउन जान्छ बी प्लस बी माइनस बी यहाँ हेर्नुहोस् है ए ए क्यान्सल हुन्छ यहाँ यसो गर्दाखेरि ए प्लस बी प्लस सी प्लस डी माइनस ए प्लस बी माइनस बी माइनस सी माइनस सी माइनस डी अब डी र डी पनि क्यान्सल हुन्छ बी र बी पनि क्यान्सल हुन्छ ए र ए पनि क्यान्सल हुन्छ रह्यो बी प्लस सी माइनस टू सी भनेको बी माइनस सी यति गर्दा काम भइहाल्छ यो भनेको एक सय छत्तिस माइनस तिन माइनस अठहत्तर माइनस तेत्तिस भनेको एक सय छत्तिस माइनस सेभेन्टी एट र थर्टी सिक्स जोड्दा कति हुन्छ सेभेन्टी एट र थर्टी यहाँ फोर आउँछ यहाँ एट नाइन्टिन इलेभेन आउँछ यो भनेको यहाँ टु आयो यहाँ ट्वेन्टी टू आउँछ मान्छे आमा र छोराबिचको उमेरको भिन्नता कति रहेछ बाइस वर्ष रहेछ चौबिस होइन बाइस वर्ष चाहिँ आमा र छोराबिचको उमेरको भिन्नता हुन जान्छ है आमा र छोरा छोराबिचको उमेरको भिन्नता चाहिँ कति हुन जान्छ त बाइस वर्ष हुन जान्छ यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ है यो वेमा तपाईँहरूले गर्न सक्नुहुन्छ केही पनि गाह्रो छैन है त केही पनि गाह्रो छैन यो वेमा तपाईँहरूले गर्न सक्नुहुन्छ अब जाउँ हामी नेक्स्ट क्वेसनमा ल हेर्नुहोस् त एउटा बागवान वर्गकार रूपमा बिरुवा रोप्न चाहन्छ र ऊसँग हजारवटा बिरुवा छन् न्यूनतम थप कतिवटा बिरुवा भएमा उसले वर्गाकार रूपमा बिरुवा रोप्न सक्दछ सा भनेर सोधिरहेको छ है अति नै इन्ट्रेस्टिङ क्वेसन छ ल भन्नुहोस् त यसको सही उत्तर के हुन्छ यसको सही उत्तर के हुन्छ होला ट्वेन्टी सिक्स ट्वेन्टी सिक्स भन्दै हुनुहुन्छ ल हेरौँ है त मिल्छ कि मिल्दैन एउटा बागवान बागवान भनेको जो त्यो फुलहरूको एउटा बगैँचा भन्यो होला है वर्गकार रूपमा बिरुवा रोप्न चाहन्छ वर्गकार भनिसकेपछि स्क्वायर र ऊसँग हजारवटा बिरुवा छन् न्यूनतम थप कतिवटा बिरुवा भएमा उसलाई वर्गाकार रूपमा बिरुवा रोप्न सक्दछ भनेर सोधिरहेको छ अब के गर्नु पर्यो होला यसमा हेर्नुहोस् त ल ल हेर्नुहोस् वर्गाकार भनिसकेपछि यसरी रोप्नु पऱ्यो क्या यस्तो वर्गाकार बनाएर उसले रोप्नुपर्नेछ वर्ग बनाएर भन्छ चाहिँ यो पनि यो पनि बराबर हुनु पऱ्यो अब यो हजार यल स्क्वायर इक्वल्स टु यहाँनिर कति जोड्यो भने चाहिँ ठ्याक्कै वर्ग बन्छ होला त त्यो सोच्नु पऱ्यो भनेपछि यहाँ हजार छ हजारमा बिस जोडे नि वर्ग बन्छ बन्दैन बाइस जोड्यो नि हुन्छ हुँदैन तर हजार चौबिस भनौँ भने यो भनेको बत्तिसको वर्ग हुन्छ र यलको मान कति हुन जान्छ बत्तिस हुन जान्छ हो भनेपछि कतिवटा बिरुवा थप्नु पर्दो रहेछ त चौबिसवटा तपाईँहरूले बिरुवा थप्नु भयो भने चौबिसवटा बिरुवा तपाईँहरूले भयो भने के भन्छ त यहाँनिर वर्गाकार बन्न जान्छ हो चौबिसवटा बिरुवा थप्नु भयो भने यहाँनिर वर्गाकार बन्न जान्छ यो वेमा तपाईँहरूले गर्न सक्नुहुन्छ है त यसरी तपाईँहरूले गर्नु भने मजाले मिल्छ है साथीहरू यो वेमा गर्न सकिन्छ नेक्स्टमा जाउँ चारको पावरमा एकसट्ठी चारको पावरमा बैसठी चारको पावरमा त्रिसठी र चारको पावरमा चौसठीलाई द्याएको कुन चाहिँ सङ्ख्याले निशेष भाग जान्छ भनेर सोधिरहेको छ ल हेर्नुहोस् त यहाँनिर के छ त सजिलो छ कुरा मानौ चारको पावर एकसठी छ चारको पावर एकसट्ठी लिनु भने यहाँ एक यहाँ चार यहाँ चार स्क्वायर यहाँ को क्यूब आउँछ हो यो को पावर एकसट्ठी यहाँनिर एक चार सोह्र फो र शिक्ष्टी फोर हजार सिक्सटिन सिक्सटी फोर यति आउँछ यो भनेको कति आउँछ बिस एक्काइस एक्काइस र यो जोड्दाखेरि पचहत्तर हुन जान्छ कि कति एक्काइस र सरी पचासी चाहिँ हुन्छ होला है पचासी चाहिँ हुन जान्छ अब तिनले पचासीलाई भाग गर्छ सरी पचासीलाई तिनले भाग गर्छ गर्दैन एघारले गर्दैन तेह्रले गर्दैन तर सत्र पन्चे फाइभ सेन्ड्रेड फाइभ थ्री या एट्टी फाइभ सत्र पञ्चे पचासी त हुन्छ नि त्यही भएर सत्रले चाहिँ यसलाई भाग गर्छ है त सत्रलाई चाहिँ अथवा सत्रले चाहिँ यसलाई भाग गर्छ अब पचासीलाई भाग गर्नु त एज अ होल चारको पावर एकसठी पटक गर्दाखेरि चाहिँ यसलाई भाग जान्छ भनेर जा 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 पनि जा जस जेनरली भन्न सकिन्छ है यति पटक भाग गर्दाखेरि चाहिँ बल्ल यसलाई चाहिँ एक्ज्याक्टली भाग जाने भयो एक, एक तरिकाले त्यही भएर डी नम्बर सत्रले चाहिँ यसलाई ठ्याक्क्राक्कै भाग गर्न सक्छ यो तपाईँहरूको उत्तर हुन जान्छ नेक्स्टमा जाउँ यो तपाईँहरूको दस क्लासको हिसाब आइरहेछ है छलाई डिभाइड बाई रुट अन्डर ए माइनस रुट अन्डर बीलाई अनुपातिकरण अथवा रासनलाइजेसन गर्दा रुट अन्डर ए प्लस रुट अन्डर बी आउँछ भने एबीको मान कति हो भनेर सोधिरहेको छ छ बाई रुट अन्डर ए माइनस रुट अन्डर बीलाई अनुपातिकरण रासनलाइजेसन गर्दा रुट अन्डर ए प्लस रुट अन्डर बी आउँछ भने एबीको मान कति हुन्छ अब यहाँनिर छ बाई रुट अन्डर ए माइनस रुट अन्डर बीलाई अनुपातिकरण गरौँ यहाँनिर एबी हुन्छ यहाँनिर एबी हुन जान्छ यही हो अनुपातिकरण गर्नु भनेको यहाँनिर रुट अन्डर ए प्लस रुट अन्डर बी आउँछ यो भनेको सिक्स टाइम्स रुट अन्डर ए प्लस रुट अन्डर बी डिभाइडेड बाई यहाँनिर रुट अन्डर ए को स्क्वायर माइनस रुट बी को स्क्वायर हुन जान्छ यो भनेको रुट अन्डर ए प्लस रुट अन्डर बी हो अब यो भनेको सिक्स टाइम्स रुट अन्डर ए प्लस रुट अन्डर बी अनि यहाँनिर ए माइनस बी आयो यहाँनिर रुट अन्डर ए प्लस रुट अन्डर बी छ अब यो मान यो यति मान र यति मान क्यान्सल हुन्छ छ बराबर ए माइनस बी हुन जान्छ हो छ बराबर ए माइनस बी हुन जान्छ सोधिरहेको छ अब एबीको मान कति हुन्छ भनेर यसले सोधिरहेको छ अब हेर्नुहोस् त यहाँबाट तपाईँहरूले एबीको मान निकाल्नु पर्यो एबीको मान कति हुन्छ होला त अब ए र बीको मान के के हुनसक्छ यसो सिम्पली हेरौँ न मानौ ए सात भयो भने बी एक होइन सात आठ दुई त्यसै गरी नौ तिन यस्तो कुराहरू हुनसक्छ हो यसो चेक गर्दै जाउँ कुन चाहिँ मिल्छ त यहीँ था शा था शा था सात र एक मिल्छ कि मिल्दैन अरू त यहाँनिर हेर्नुहोस् त सबै वान डिजिट मात्रै छ वान डिजिट मात्रै छ भने चाहिँ त सात र एक मात्रै मिल्छ भने बी नम्बर आउँछ किनभने ए को भ्याल्यु सात बीको भ्यालु एक भयो भने ए इन्टु बी सात इन्टु एक भनेको सात हुन जान्छ त्यही भएर एकासीको तपाईँहरूको बी नम्बर चाहिँ मिल्न जान्छ है त बी नम्बर चाहिँ तपाईँहरूको <coughs> के हुन जान्छ त सही उत्तर हुन जान्छ र यो तरिकाले तपाईँहरूले कुरा मिलाउन सक्नुहुन्छ केही गाह्रो छ त यहाँसम्म मलाई लाग्छ तपाईँहरूलाई त्यस्तो केही पनि गाह्रो छैन नेक्स्ट क्वेसन हेरौँ हेर्नुहोस् त यो बयासीमा के छ राष्ट्रिय फुटबल लिगमा दस टिमले भाग लिएका छन् यदि प्रत्येक टिमले अन्य टिमसँग दुईपटक खेल खेल्छन् भने लिगमा खेलिने म्याचको सङ्ख्या कति हुन्छ भनेर सोधिरहेछ राष्ट्रिय फुटबल लिगमा दस टिमले भाग लिएका छन् यदि प्रत्येक टिमले अन्य टिमसँग दुईपटक खेल खेल्छन् भने लिगमा खेलिने म्याचको सङ्ख्या कति हुन्छ भनेर सोधिरहेको छ ल भन्नुहोस् त कति होला प्रत्येक टिमले अन्य टिमसँग दुईपटक म्याच खेल्छन् है त्यो कुरा नबिर्सिनु नि मानव ए र बी भन्ने टिम छ एले बीसँग खेल्यो फेरि बिले एसँग खेल्छ अर्को म्याच अथवा ए र बीको दुईपटक चाहिँ गेम पर्छ भने चाहिँ दसजना टिम छन् भने कतिवटा चाहिँ गेम हुन्छ भनेर यसले सोधिरहेको छ कतिवटा गेम हुन्छ होला त यसो भन्नुहोस् त यहाँनिर सिम्पली के गर्ने जमा जमी टिम तपाईँको दसवटा टिम छ हाम्रो सूत्र भनेको यन इन्टु यन माइनस वान बाई टू हुन्छ तर यो सूत्रले हामीलाई के मात्रै दिन्छ त एउटा मात्रै गेम भइरहेछ भने दिन्छ अब डबल गेम भयो भने यहाँ इन्टु टू गर्नु पऱ्यो भने दुई र दुई गयो यहाँ दस इन्टु दस माइनस एक भनेको दस इन्टु नौ भनेको कति हुन जान्छ नब्बेवटा खेल चाहिँ यहाँनिर खेलिन्छ है त नब्बेवटा खेल चाहिँ यहाँनिर खेलिन्छ नब्बेवटा खेल चाहिँ यहाँनिर खेलिन्छ सयवटा होइन है त नब्बेवटा खेल यहाँनिर तपाईँहरूले चाहिँ खेल्नु पर्ने हुन्छ अथवा यहाँनिर खेलिन्छ ल एकपल्ट सबैजना साथीहरूले यसो सेयरिङ गरौँ त सबैजना साथीहरूले सेयर गरौँ सबैजना साथीहरूले यसो सेयर गर्नुहोस् सबैजना साथीहरूले यसो सेयरिङ गरौँ आफ्नो आप ठाउँबाट सबैजना साथीहरूले सबैतिरबाट सेयरिङ गरौँ त ल सबैजना साथीहरूले सबैतिरबाट यसो सेयरिङ गरौँ सबैजना साथीहरूले यसो सेयर गर्नुहोस् ल सबैजनाले सेयर गर्नुहोस् सबैजना साथीहरूले यसो सेयरिङ गर्नुहोस् है सबैजनाले सेयर गर्नु होला है त सबैजना साथीहरूले यसो सेयर गर्नु त ल सबैजना साथीहरूले यसो सेयरिङ गर्नु के हुन्छ उत्तर यसको सबैजनाले सेयर गर्नु होला ल यसको उत्तर के आउँछ सबैजनाले सेयर गर्नु होला सबैजनाले सेयर गरौँ ल एक एकपटक सबैजनाले सेयर गरौँ फलो गरौँ फलो नगरेकोले फलो गरौँ सेयर नगरेकोले सेयर गरौँ है फलो नगरेकोले फलो गरौँ सेयर नगरेकोले सेयर गरौँ त ल सेयर नगरेकोले सेयर गरौँ साथीहरू अब हामी अर्को गर्दैछौँ प्रश्न अर्को प्रश्न हामी हेर्न लागिरहेछौँ ल हेरौँ है त नेक्स्ट क्वेसन हेर्नुहोस् त ल यहाँनिरको के हुन्छ यसको उत्तर के हुन्छ होला सबैजनाले भन्नुहोस् त यो प्रश्नको उत्तर के हुन्छ के हुन्छ होला एक विशेष छ दिने मेलामा कुनै कम्पनीले एक सय पचासवटा कार बिक्री गर्यो प्रत्येक दिन अघिल्लो दिनभन्दा छवटा कार बढी बिक्री भयो भने छैटौँ दिनमा कतिवटा कार बिक्री भयो भनेर सोधिरहेछ छ दिने मेलामा कुनै कम्पनीले एक सय पचासवटा कार बिक्री गर्यो प्रत्येक दिन अघिल्लो दिनभन्दा छवटा कार बढी बिक्री भयो भने छैटौँ दिनमा कतिवटा कार बिक्री भयो होला भनेर सोधिरहेको छ प्रश्न सरल छ मानौ यक्सवटा कार पहिलो दिन बिक्री भयो अर्को दिन यक्स प्लस छवटा हुन्छ अर्को दिन बाह्रवटा यक्स प्लस बाह्र अर्को दिन यक्स प्लस अठारवटा अर्को दिन यहाँ एक दुई तिन चार भयो त्यसपछि अर्को दिन यक्स प्लस चौबिसवटा बिक्री हुन्छ अर्को दिन यक्स प्लस तिसवटा बिक्री हुन्छ यो जम्मा जम्मी कति हो एक सय पचासवटा यहाँनिर एक दुई तिन चार पाँच छ भने चाहिँ सिक्स एक्स प्लस छ प्लस बाह्र अठार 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 छत्तिस छत्तिस र चौबिसले साठी यहाँनिर नब्बे आउँछ यहाँ एक सय पचास भयो छ एक्स बराबर कति हुन जान्छ यहाँ साठी हुन जान्छ यक्स बराबर दस हुन जान्छ भने चाहिँ दिनमा कतिवटा कार बिक्री भयो त यक्स प्लस तिसवटा कार बिक्री भयो भने दस प्लस तिस भनेको चालिसवटा कार बिक्री भयो पहिलो दिन दसवटा त्यसपछि सोह्रवटा त्यसपछि बाइसवटा त्यसपछि अठाइसवटा त्यसपछि चौतिसवटा त्यसपछि चालिसवटा यति जम्मा गरेर कति हुन जान्छ त यदि जम्मा गरेर एक सय पचास हुन जान्छ बी नम्बर चाहिँ तपाईँहरूको यहाँनिर सही उत्तर हुन जान्छ है त बी नम्बर यहाँनिर तपाईँहरूको सही उत्तर हुन जान्छ चालिसवटा कार चाहिँ अन्तिम दिनमा अथवा छैटौँ दिनमा चाहिँ तपाईँको चालिसवटा कार बिक्री हुन गएको छ ओके नेक्स्टमा जाउँ यदि कुनै दिनको तापक्रम पैँतिस डिग्री सेल्सियस छ भने फरेनाइट स्केलमा सो तापक्रम कति हुन्छ भनेर सोधिरहेछ सामान्य विज्ञानका प्रश्नहरू पनि कहिलेकाहीँ आउन सक्छ है सामान्य विज्ञानका प्रश्नहरू पनि कहिलेकाहीँ आउन सक्छ जुन तपाईँहरूले आफ्नो दस कक्षामा पढ्नु भएको छ सामान्य प्रश्नहरू छन् है यो कुरा तपाईँहरूले थाहा हुनु पऱ्यो के सूत्र छ भन्ने कुरा जस्तै हाम्रो सूत्र के छ भने सेल्सियसदेखि फरेनाइटको सी माइनस जिरो बाई हन्ड्रेड भनेको एफ माइनस थर्टी टू बाई वान एट्टी यो तपाईँको सेल्सियसदेखि फरेनाइट अथवा फरेनाइटदेखि सेल्सियस लाने सूत्र हो सेल्सियसमा कति दिएको छ पैँतिस पैँतिस माइनस शून्य बाई सय बराबर यफ माइनस थर्टी टू बाई एक सय अस्सी यसो काटकोट गरौँ यो शून्य यो शून्य टु फाइभ जा टेन टु नाइन जा एटिन यो भनेको नाइन इन्टु अनि यहाँ सरी फाइभ फाइभ जा फाइभ सेभेन जा थर्टी फाइभ पनि आउँछ भनेपछि नाइन इन्टु सेभेन बराबर यफ माइनस थर्टी टू छ यफ बराबर थर्टी टू प्लस नाइन सेभेन छ सिक्सटी थ्री भनेको यहाँनिर फाइभ नाइन्टी फाइभ मान्छे नाइन्टी फाइभ डिग्री फरेन हाइट तपाईँहरूको उत्तर आउँछ सी नम्बर चाहिँ तपाईँहरूको सही उत्तर आउँछ है नाइन्टी फाइभ डिग्री फरेन हाइट तपाईँहरूको सय उत्तर आउन जान्छ ठिक छ नाइन्टी फाइभ डिग्री फरेन हाइट भनेको चाहिँ तपाईँहरूको चाहिँ यहाँनिर सही उत्तर हुन जान्छ है त नाइन्टी फाइभ डिग्री फरेन हाइट तपाईँहरूको सय उत्तर हुन जान्छ नेक्स्टमा हेरौँ कुनै परिवारमा कुनै केटा मान्छेको के जति दाजुभाइ छन् त्यति नै दिदीबहिनी छन् भने प्रत्येक केटी मान्छेको दाजुभाइको सङ्ख्या दिदीबहिनीको सङ्ख्याको दोब्बर छ अब भन्नुहोस् त्यस परिवारमा क्रमशः दाजुभाइ तथा दिदीबहिनीको सङ्ख्या कति छन् भनेर सोधिरहेको छ यसको के कति हुन्छ त उत्तर ल सबैजनाले भनौँ त कतिजना चाहिँ जा दाजुभाइ तथा दिदीबहिनीहरू छन् होला त ल सबैजनाले भनौँ त कतिजना दाजुभाइ तथा दिदीबहिनीहरू छन् होला त ल सबैजनाले यसको उत्तर भनौँ के हुन्छ कतिजना दाजुभाइ तथा दिदीबहिनीहरू छन् होला है अब यसले यसरी गर्ने हेर्नु है त यसलाई यसरी गर्न सकिन्छ मानौ परिवारमा यक्सजना चाहिँ दाजुभाइ छन् हो मानौ परिवारमा यक्सजना दाजुभाइ छन् प्रत्येक केटा मान्छेको यक्स माइनस वान दाजुभाइ तथा यक्स माइनस वान दिदी हुन्छन् के भनेको छ हेर्नुहोस् त कुनै पनि एकजनाको जति दाजुभाइ छन् त्यति नै दिदीबहिनी छन् भनेपछि यक्स माइनस वानजनाको जति दाजुभाइ छन् जति दाजुभाइ छन् त्यति नै दिदी बहिनी छन् भन्न खोजेको जम्मा दिदी बहिनी कतिजना रहेछन् त जम्मा दिदी बहिनी भनेको यक्स माइनस वानजना छन् अब प्रत्येक केटी मान्छेका यक्सजना दाजुभाइ र यक्स माइनस टूजना दिदी बहिनी हुन्छन् होइन र प्रत्येक यक्स माइनस यक्सजना दाजुभाइ छन् त मान्छे यक्स माइनस वान दिदी बहिनीको यो लेख्नु है नोट गर्नु है सबैजनाले यक्स माइनस वान दिदी बहिनीको यक्स माइनस टू दिदी बहिनी दिदी बहिनी र यक्स दाजुभाइ छन् यक्स दाजुभाइ छन् भनेपछि यहाँनिर के हुने भयो यक्स बराबर टु इन्टु यक्स माइनस टू भने चाहिँ यक्स बराबर कतिजना चारजना हुने भयो भनेपछि परिवारमा चारजना दाजुभाइ रहेछन् परिवारमा चारजना दाजुभाइ रहेछन् अब दिदीबहिनी कतिजना हुन्छन् त यक्स माइनस वान भनेको तिनजना भन्छ चाहिँ दाजुभाइ तथा दिदीबहिनी कतिजना रहेछन् चारजना र तिनजना हो ए नम्बर तपाईँहरूको उत्तर हुन जान्छ यसरी गर्न सक्नुहुन्छ अलिकति डिफिकल्ट होला तर यो हुन्छ ए नम्बर तपाईँहरूको उत्तर हुन जान्छ प्रश्नले त्यही छ हेर्नुहोस् है त कुनै परिवारमा कुनै केटा मान्छेको जति दाजुभाइ छन् त्यति नै दिदीबहिनी छन् भनेको मानु यक्सजना दाजुभाइ छ भने एउटा भाइ अथवा जे दाजु मान्नुहोस् उसको कतिजना दाजुभाइ हुन्छन् एक्स माइनस वानजना र त्यति नै दिदीबहिनी भनेको यक्स माइनस वानजाना दिदीबहिनी हुन्छन् भनेपछि दिदीबहिनी जम्मा कति छन् एक्स माइनस वान अब अर्को कुरा के भनेको छ भने प्रत्येक केटी मान्छेको दाजुभाइको सङ्ख्या दिदी बहिनीको सङ्ख्याको दोब्बर छ भन्न खोजेको यदि यक्स माइनस वान दिदी बहिनी छन् भने कुनै एउटा दिदी बहिनीको यक्स माइनस टू दिदी बहिनी हुन्छन् र यक्स दाजुभाइ हुन्छन् अब प्रश्नअनुसार दिदी बहिनीको सङ्ख्या दोब्बर छ भनेर भनिरहेछ दाजुभाइको सङ्ख्या चाहिँ यक्स बराबर टू इन्टु यक्स माइनस टू हुन्छ भने चाहिँ जम्मा दाजुभाइ चारजना छन् भने चारजना दाजुभाइको तिनजना दिदीबहिनी त्यही भएर चार र तिन तपाईँहरूको उत्तर हुन जान्छ है त यो गराउनु होला यसरी गर्न सक्नुहुन्छ यो तरिकाले गर्नु भने एकदम सजिलो ढङ्गले तपाईँहरूको उत्तर मिल्छ नेक्स्टमा हेरौँ यो चार नम्बरको प्रश्न हेर्नुहोस् त ल स्नेहालाई कुनै सङ्ख्यालाई छत्तिसले गुडान गर्न भनिएको थियो तर उनले भुलवश त्रिसठीले गुडान गरिन् र नतिजा सही गुडान फलभन्दा तिन हजार आठ सय चौतिस अधिक पाइन् कुन सङ्ख्यालाई गुडान गर्न भनिएको थियो भनेर भनिरहेको छ के भन्यो त स्नेहालाई कुनै सङ्ख्यालाई छत्तिसले गुडान गर्न भनिएको थियो तर उनले भूलवास त्रिसठीले गुडान गरिन् र सही नतिजा मानौँ छत्तिसले भाग गर्दाखेरि वाइ आउँथ्यो भने त्रिसठीले भाग गर्दा तिन आठ तिन चार यति हुन्छ हो यो भनेको यक्स बराबर छत्तिस वाइ भन्यो यहाँ छत्तिस आयो यता त्रिसठी वाइ प्लस त्रिसठी इन्टु तिन आठ चार आयो यो भनेको कति आउँछ होला यहाँ अलिकति गल्ती भयो हो र यो हेर्नुहोस् त एकपटक हेर्नुहोस् त ल यहाँनिर के हुन जान्छ छत्तिस वाइ माइनस त्रिसठी वाइ छ है यहाँनिर के उत्तर हुन जान्छ त यसो उत्तर हेर्नुहोस् है भुल वर्ष त्रिसठीले गुडान गर्दाखेरि भुल वर्ष त्रिसठीले गुडान गर्दाखेरि चाहिँ के भएछ त भन्दाखेरि यसलाई यसरी चाहिँ गर्दा हुन्छ है यो यस्तो चाहिँ हुनुपर्ने हो यहाँ छत्तिस गर्दाखेरि चाहिँ यसरी चाहिँ लेख्नुपर्ने हो यहाँ त्रिसठीले गुणन गर्दा त्रिसठीले गुणन गर्दा वाइ आयो छत्तिसले गुडान गर्दाखेरि हेर्नुहोस् है त छत्तिसले गुडान गर्दाखेरि यहाँनिर वाइ प्लस थ्री एट थ्री फोर आउनु पर्ने हो भनेपछि त्रिसठी वाइ भनेपछि यहाँनिर त्रिसठी वाइ इक्वल्स टु थर्टी सिक्स प्लस थ्री एट थ्री फोर इन्टु थर्टी सिक्स लेख्नु पर्ने हो यस्तो चाहिँ लेख्नु पर्ने हो यसमा यसको के हुन्छ भन्नुस् त ल यसको के हुन्छ यहाँनिर हेरौँ है त यहाँनिर हेरौँ है त के हुन जान्छ यसको के हुन जान्छ ल हेरौँ त यहाँनिर सिक्सटी थ्री यक्स माइनस थर्टी सिक्स यक्स बराबर चाहिँ थ्री एट थ्री फोर हुन्छ डाइरेक्ट यसरी गर्ने कुनै पनि तरिका नलाउने डाइरेक्टली यसरी गर्ने यो भनेको यहाँनिर चार सात आयो यहाँ सत्ताइस यक्स बराबर थ्री एट थ्री फोर आउँछ यक्स बराबर थ्री एट थ्री फोर बाई सत्ताइस कति आउन जान्छ यो भनेको यो भनेको तपाईँहरूको कति आउँछ एक सय बयालिस आउन जान्छ यक्स बराबर तपाईँहरूको कति आउन जान्छ एक सय बयालिस आउन जान्छ है त यो हुन जान्छ पाँच नम्बरमा हेर्नुहोस् त एक विद्यार्थीले कुनै धनात्मक सङ्ख्याको सात बाई आठ निकाल्न भनिएकोमा उसले भुलवश सो सङ्ख्याको सात बाई अठार निकाल्यो र वास्तविक उत्तरभन्दा सात सय सत्तरी कम पायो भने सो सङ्ख्या कति हुन्छ भनेर सोधिरहेको छ अब यहाँनिर सोधिरहेको छ सो सङ्ख्या कति हुन्छ भनेर सोधिरहेको छ ल भन्नुहोस् त कति हुन्छ यसको के हुन्छ भन्नु त ल ओके ल हेरौँ है त यहाँनिर <coughs> सात बाई आठ निकाल्न भनिएको थियो तर सात बाई अठार निकाल्यो कतिले कम भयो सात सय सत्तरीले यति हो गर्नुपर्ने कुरा हो अब यहाँनेरि सात कमन लियो भने अथवा सात बाई दुई कमन लियो भने यहाँ कति हुन्छ अथवा एक्स पनि लिउँ यहाँनिर एक बाई चार माइनस एक बाई नौ आउँछ सात सय सत्तरी यो सात एक सय दस आउँछ यतापट्टि यक्स यहाँनिर नौ माइनस चार बाई छत्तिस बराबर दुई सय बिस छ एक्स इन्टु पाँच बाई छत्तिस बराबर दुई सय बिस छ फाइभ फोर जा ट्वेन्टी फाइभ फोर जा ट्वेन्टी यक्स बराबर चौवालिस इन्टु छत्तिस भनेको यहाँनिर कति आउँछ पन्ध्र सय चौरासी आउन जान्छ है त पन्ध्र सय चौरासी चाहिँ तपाईँहरूको के हुन जान्छ त सही उत्तर हुन जान्छ ठिक छ पन्ध्र सय चौरासी भनेको चाहिँ तपाईँहरूको के हुन जान्छ त सही उत्तर, जान उत्तर हुन जान्छ यो वेमा तपाईँहरूले गर्न सक्नुहुन्छ है त यो वेमा तपाईँहरूले उत्तर निकाल्न सक्नुहुन्छ सजिलो हुन्छ त्यस्तो गाह्रो हुँदैन है प्रश्नहरू सजिलो हुन्छ त्यस्तो गाह्रो हुँदैन नेक्स्टमा हेर्नुहोस् त कुनै सङ्ख्यालाई सत्र बाई आठले भाग गर्न भनिएकोमा एक विद्यार्थीले सो सङ्ख्यालाई सत्र बाई आठले गुडान गर्यो र अपेक्षित उत्तरभन्दा दुई सय पच्चिस बढी पायो भने अपेक्षित उत्तर कति थियो भनेर सोधिरहेछ फर्मेट एउटै टाइपको छ गर्ने तरिका थोरै बेग्लै छ है फर्मेट एउटै एउटै टाइपको छ थोरै गर्ने तरिका चाहिँ बेग्लै छ जस्तै के भनेको छ कुनै सङ्ख्यालाई सत्र बाई आठले भाग गर्न भनिएकोमा एक विद्यार्थीले सो सङ्ख्यालाई सत्र बाई आठले गुडान गर्यो भाग गर भनेको गुडान गरेछ मोरोले होइन अब सत्र बाई आठले भाग गर्नुपर्ने गुडान गरेछ यो गुडान गरौँ भाग गर्दाखेरि यक्सलाई सत्र बाई आठले भाग गर्दाखेरि के हुन गएछ दुई सय पच्चिस बढी पायो सत्र बाई आठ एक्स माइनस आठ यक्स बाई सत्र बराबर दुई सय पच्चिस हुन जान्छ अब यहाँनिर एलसिएम लियो भने सत्र सत्र दुई यो आउँछ यो चौसठी यक्स यतापट्टि यहाँनिर आठ इन्टु सत्र दुई सय पच्चिस यो भनेको यहाँनिर पाँच यहाँ दुई दुई सय पच्चिस यक्स बराबर यहाँनिर दुई सय पच्चिस इन्टु सिक्स फाइभ यहाँनिर वान थर्टी सिक्स दुई सय पच्चिस दुई सय पच्चिस गयो एक्सको मान एक सय छत्तिस आउँछ सी भनेको तपाईँहरूको कति भयो त एक सय छत्तिस हुने भयो सी भनेको तपाईँहरूको कति हुन जान्छ एक सय छत्तिस हुन जान्छ यसरी तपाईँहरूले यो प्रश्न पनि गर्न सक्नुहुन्छ अर्को हेर्नुहोस् त यहाँ के हुन्छ यो प्रश्न हेर्नुहोस् त हेर्नुहोस् त <coughs> यदि यक्ष एउटा धनात्मक सङ्ख्या हो भने देहायका मध्ये कुन भिन्नको मान सबैभन्दा ठुलो हुन्छ भनेर सोधिरहेछ यसको के हुन्छ कुन भिन्नको मान सबैभन्दा ठुलो हुन्छ ल हेर्नुहोस् एक्सको मान यदि वान मान्ने हो भने एक्स बाई भनेको त वान आइहाल्यो यक्स बाई यक्स प्लस वान भनेको वान बाई टू आयो कामै भएन यक्स प्लस वान बाई यक्स भनेको वान प्लस वान बाई वान भनेको टु आयो यो सबैभन्दा ठुलो छ यक्स प्लस टू बाई यक्स प्लस थ्री भनेको यहाँनिर के आउन जान्छ त वान प्लस टू बाई वान प्लस थ्री भनेको थ्री बाई फोर आउँछ मान्छे सबैभन्दा ठुलो यही नै हुन जान्छ सी नम्बर चाहिँ तपाईँहरूको सबैभन्दा ठुलो हुन जान्छ है त सी नम्बर चाहिँ तपाईँहरूको के हुन जान्छ सबैभन्दा ठुलो सङ्ख्या हुन जान्छ यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ केही गाह्रो छ त केही पनि गाह्रो छैन अर्को हेर्नुहोस् कुनै कक्षाको पहिलो पिरियड साढे दस बजे प्रारम्भ हुन्छ तथा चौथो पिरियड तेह्र पैँतालिस बजे समाप्त हुन्छ भन्न खोजेको एक बजेर पैँतालिस मिनटमा समाप्त हुन्छ यदि प्रत्येक पिरियडको समयावधि समान छ तथा प्रत्येक पिरियडको अन्त्यमा पाँच मिनटको विश्राम दिइन्छ भने प्रत्येक पिरियडको समयावधि कति हो भनेर सोधिरहेछ ल यसको के हुन्छ कुनै कक्षामा पहिलो पिरियड साढे दस बजे प्रारम्भ हुन्छ तथा चौथो पिरियड एक बजेर पैँतालिस बजे समाप्त हुन्छ यदि प्रत्येक पिरियडको समय अवधि समान छ तथा प्रत्येक पिरियडको अन्तमा पाँच मिनटको विश्राम दिन्छ भने प्रत्येक पिरियडको समय अवधि कति हुन्छ भनेर सोधिरहेको छ एकदमै सरल प्रश्न छ हेर्नुहोस् त ल यहाँनिर साढे दसदेखि तेह्र पैँतालिससम्मको जम्मा समय हेर्नुहोस् है साढे दसदेखि तेह्र पैँतालिस अथवा एक पैँतालिससम्मको समय कति हुन्छ साढे दसदेखि साढे एघार साढे बाह्र साढे एक भने चाहिँ तिन घन्टा पन्ध्र मिनट हुन्छ तिन घन्टा पन्ध्र मिनट हुन्छ यो भनेको जम्मा कति हुन्छ एक सय पन्चानब्बे मिनट हुन जान्छ एक, जान एक सय पन्चानब्बे मिनट हुन जान्छ यदि प्रत्येक पिरियडको समयावधि समान छ त प्रत्येक पिरियडको अन्त्यमा पाँच मिनट विश्राम छ जम्मा जम्मी कति पिरियड छन् हामीलाई दिइरहेको छ चौथो भनेको अन्तिम पिरियड भनिरहेको छ चौथो भनेको यहाँनिर अन्तिम पिरियड अब सो हामीलाई के दिएको छ प्रत्येक पाँच मिनटको ब्रेक हुन्छ चारवटा पिरियडको बिचमा मान्यो फर्स्ट पिरियड सेकेन्ड पिरियड थर्ड पिरियड फोर्थ पिरियड यहाँ एउटा ग्याप यहाँ एउटा ग्याप यहाँ एउटा ग्याप भन्छ यहाँ पाँच मिनट यहाँ पाँच पिरियड यहाँ पाँचवटा पन्ध्र मिनटको ग्याप हुन्छ एक सय भनेको एक सय अस्सी होइन एक सय अस्सी मिनट हुने भयो अब चारवटा पिरियडको कति हुनुभयो एक सय अस्सीलाई चारले भाग गर्दा फोर फोर चाहिँ सिक्सटिन फोर फाइभ छ ट्वेन्टी भने चाहिँ प्रत्येक पिरियड कतिको हुँदो रहेछ त पैँतालिस पैँतालिस मिनटको प्रत्येक पिरियड हुँदो रहेछ त्यसरी गर्न सकिन्छ केही गाह्रो छ त केही पनि गाह्रो छैन प्रत्येक पिरियड चाहिँ पैँतालिस पैँतालिस मिनटको तपाईँहरूको हुँदो रहेछ यसरी तपाईँहरूले यसलाई गर्न सक्नुहुन्छ केही पनि गाह्रो छैन है एकदम सहज ढङ्गले एकदम सजिलो तरिकाले तपाईँहरूले मिलाउन सक्नुहुन्छ नेक्स्ट क्वेसनमा जाउँ त ल एक्काइसवटा टेबल र पैँतिसवटा चेयरको मूल्य ए एकचालिस हजार आठ सय पच्चिस पर्छ भने नौवटा टेबल र पन्ध्रवटा चेयरको मूल्य कति पर्दछ भनेर सोधिरहेछ भन्नुहोस् त ल एक्काइसवटा टेबल र पैँतिसवटा चेयरको मूल्य रु एकचालिस हजार आठ सय पच्चिस पर्छ भने नौवटा टेबल र पन्ध्रवटा चेयरको मूल्य कति पर्छ भनेर सोधिरहेछ यसको उत्तर भन्नु सबैजनाले एक्काइसवटा टेबल प्लस पैतिसवटा चेयरको मूल्य एकचालिस हजार आठ सय पच्चिस छ हो अब नौवटाको निकाल्नु छ मानव यहाँ मैले सात कमन लिएँ भने थ्री टी प्लस कति आउँछ फाइभ सी भनेर आउँछ यो भनेको फोर्टी वान थाउजन्ड एट हन्ड्रेड ट्वेन्टी फाइभ छ अब यहाँ थ्री टी प्लस फाइभ सी बराबर फोर्टी वान एट फाइभ बाई सेभेन छ अब मैले यहाँ तिनले गुडान गरेँ यता पनि मैले तिनले गुडान गरेँ यो भनेको सेभेन फोर जा सेभेन फोर जा सेभेन फाइभ जा थर्टी फाइभ सिक्स आयो से सेभेन जा सेभेन नाइन जा सिक्सटी थ्री सेभेन सेभेन छ फोर्टी नाइन सेभेन फाइभ जा थर्टी फाइभ यताबाट प्लस फिफ्टिन सी आउँछ फाइभ नाइन सेभेन फाइभ इन्टु थ्री फाइभ थ्री जा फिफ्टिन फाइभ वान सेभेन थ्री जा ट्वेन्टी वान वान टू या टू आयो नाइन थ्री जा ट्वेन्टी सेभेन नाइन यहाँ टू आयो फाइभ थ्री जान्छ सेभेन्टिन सेभेन्टिन थाउजन्ड नाइन हन्ड्रेड ट्वेन्टी फाइभ फा नम्बर आउँछ एन्सर केही गाह्रो छ केही पनि गाह्रो छैन एकदम सहज ढङ्गले गर्न सक्नुहुन्छ एकदम सजिलो पनि छ है त यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ सत्र हजार नौ सय पच्चिस चाहिँ नौवटा टेबल र पन्ध्रवटा चेयरको तपाईँहरूको मूल्य हुन जान्छ यो पनि त्यस्तै प्रश्न हो पाँचवटा पेन र आठवटा कपीको मूल्य एक सय चालिस भयो पन्ध्रवटा पेन र चौबिसवटा कपीको मूल्य कति हुन्छ हेर्दै मिलिरहेको छ चार सय बिस हुन्छ एक सय चालिस हुन्छ भने चार सय बिस हुन जान्छ हो यो तपाईँहरूको सही उत्तर हुन जान्छ कति सजिलो छ हेर्नुस् त केही के गाह्रो छ त केही पनि गाह्रो छैन है केही पनि गाह्रो छैन एकदम सहज ढङ्गले तपाईहरुले मिलाउन सकिहाल्नुहुन्छ केही पनि अप्ठ्यारो छैन है त ल यो एघार नम्बरको प्रश्नमा हेर्नुहोस् एकजना महिलाले निरन्तर सात दिनसम्म काम गर्छिन् र आठौँ दिनमा विश्राम गर्छिन् यदि उनले आफ्नो काम आइतबारमा आइतबारको का दिन सुरु गर्छिन् भने उनले दसौँ पटक विश्राम गरेको दिन हप्ताको कुन बार हुनेछ भनेर सोधिरहेछ हेर्नुहोस् त ल एकजना महिलाले निरन्तर सात दिनसम्म काम गर्छिन् र आठौँ दिनमा विश्राम गर्छिन् यदि उनले आफ्नो काम आइतबारको का दिन सुरु गर्छिन् भने उनले दसौँ पटक विश्राम गरेको दिन हप्ताको कुन बार हुनेछ भनेर सोधिरहेछ कति राम्रो प्रश्न छ ल हेर्नुहोस् त यसको उत्तर की जाना एक जाना साथ दिन दिन के हुन्छ सबैजनाले एकजना महिलाले निरन्तर सात दिनसम्म काम गर्छन् आठौँ दिन विश्राम गर्छन् यदि उनले आफ्नो काम आइतबारको दिन सुरु गर्छन् उसले दसौँ पटक विश्राम गरेको दिन कुन बार पर्दछ साह्रै राम्रो प्रश्न छ यसको उत्तर के हुन्छ होला हेर्नुहोस् है त दसौँ पटक विश्राम गरेको बार कुन बार पर्दछ भनेर सोधिरहेको छ सात दिनसम्म काम गर्छिन् अरू आइतबार दिन सुरु गर्छिन् हेर्नुहोस् है आइतबारको दिन सुरु गर्छिन् अब आइतबारबाट शनिबार आइतबारबाट शनिबार के भयो यो सात दिन भयो आठौँ दिन उनले विश्राम गर्छिन् हो यसरी हेर्दा पनि हुन्छ हेर्नुहोस् है त यो फर्स्ट डेलाई सन्डे मानौ सन्डे मानौँ र सेभेन्थ एट डेमा उसले रेस्ट गर्छिन् नाइन्थ डेमा उसले फेरि काम सुरु गर्छिन् सात दिनसम्म काम गर्छिन् हो सात दिनसम्म काम गर्छिन् सेभेन्टिन्थमा उनले फेरि रेस्ट गर्छिन् हो सेभेन्टिन्थमा उनले रेस्ट गर्छिन् यसो रेस्ट डे हेरौँ न त रेस्ट डे हेरौँ है त मानव एडथमा उनले पहिलो रेस्ट गर्छिन् त्यसपछि सिक्सटिन्थमा उनले रेस्ट गर्छिन् त्यसपछि ट्वेन्टी फोर्थमा उनले रेस्ट गर्छिन् हो त्यसपछि थर्टी टू त्यसपछि फोर्टी फोर्टी एट फोर्टी एट भने चाहिँ असियौँ असियौँ दिनमा चाहिँ उनले के गर्छन् त दसौँ हप्ताको दसौँ पटकमा उनले एबारमा चाहिँ रेस्ट गर्छिन् हो अब यसलाई सातले भाग गरौँ सेभेन इलेभेन र सेभेन्टी सेभेन यहाँ तिन आउँछ रिमाइन्डर तिन भनेको कुन हुन्छ पहिलो दिन सन्डे दोस्रो दिन मन्डे र तेस्रो दिन ट्युजडे भने चाहिँ कुन बार पर्दो रहेछ त ट्युजे पर्दो रहेछ किन गाह्रो गर्ने सजिलो तरिकाले गर्ने नि हामीले गाह्रो तरिकाले गरेर कामै छैन हामी एकदम सजिलो ढङ्गले सजिलो तरिकाले गर्छौँ यसरी गर्न सक्नुहुन्छ डेहरूको हेर्ने रिपिटिसन हेर्ने पहिलो दिन हुन्छ आठौँ दिन भयो त्यसपछि सोह्रौँ दिन त्यसपछि चौबिसौन बत्तिसौँ दिन चालिसौँ दिन अडचालिसो दिन यसरी आउँछ है यो तरिकाले तपाईँहरूले गर्न सक्नुहुन्छ ल यही खुसियालीमा सबैजनाले एकपल्ट सेयर गरौँ त साथीहरूलाई सबैजनाले सेयर लाइक गरौँ र जो जो तपाईँहरू क्लास जोइन गर्न चाहनुहुन्छ अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बेको वाट्सएप तथा भाइबरमा सम्पर्क गरेर हजुरहरू सबैजनाले चाहिँ क्लास जोइन गर्न सक्नुहुन्छ जो जो तपाईँहरूमध्ये क्लास जोइन गर्न चाहनुहुन्छ तपाईँहरूले यही नम्बरको वाट्सएप तथा भाइबरमा सम्पर्क गरेर क्लास जोइन गर्न सक्नुहुन्छ है यही नम्बरको वाट्सएप तथा भाइबरमा सम्पर्क गरेर क्लास जोइन गर्न सक्नुहुन्छ सबैजनाले है त यही नम्बरको वाट्सएप तथा भाइबरमा सम्पर्क गरेर क्लास जोइन गर्न सक्नुहुन्छ जो जो तपाईँहरू क्लास जोइन गर्न चाहनुहुन्छ अब नेक्स्ट क्वेसनमा जाउँ बाह्रौँ नम्बरको अत्यन्त राम्रो प्रश्न र यो तपाईँहरूले गर्नै पर्ने प्रश्न हो है बुझ्नै पर्ने प्रश्न हो सिक्नै पर्ने प्रश्न हो ल हेर्नुहोस् त यसको उत्तर के हुन्छ कुनै कक्षा कोटामा केही बेन्चहरू छन् यदि प्रत्येक बेन्चमा चारजना विद्यार्थीहरू बस्ने हो भने तिनवटा बेन्च खाली रहन्छ यदि प्रत्येक बेन्चमा तिनजना विद्यार्थी बस्ने हो भने तिनजना विद्यार्थी उभिनुपर्छ भने त्यस कक्षामा कतिजना विद्यार्थी छन् भनेर सोधिरहेछ हेर्नुहोस् त ल कुनै कक्षा कोठामा केही बेन्चहरू छन् यदि प्रत्येक बेन्चमा चारजना विद्यार्थीहरू बस्ने हो भने तिनवटा बेन्च खाली रहन्छ यदि प्रत्येक बेन्चमा तिनजना विद्यार्थी बस्ने हो भने तिनजना विद्यार्थी उभिनु पर्दछ भने त्यस कक्षामा कतिजना विद्यार्थी छन् भनेर सोधिरहेको छ मानौ मानव जम्मा विद्यार्थी मानव जम्मा विद्यार्थी यक जना छन् जम्मा बेन्च जना छन् यदि प्रत्येक बेन्चमा चारजना विद्यार्थी बस्ने हो भने एउटा बेन्चमा चारजना विद्यार्थी बस्छन् भने वाइवटा बेन्चमा चार वाइजना विद्यार्थी बस्छन् भने तिनवटा बेन्च खाली रहन्छ भने चाहिँ सबै विद्यार्थीहरू त अट्ने रहेछन् कतिवटामा y माइनस थ्रीवटामा सबै विद्यार्थी अट्ने रहेछन् यो पहिलो इक्वेसन भयो दोस्रोमा के छ यदि प्रत्येक बेन्चमा तिनजना विद्यार्थी एउटा बेन्चमा तिनजना भन्छ वाइवटा बेन्चमा थ्री वाइजना विद्यार्थी बस्छन् भने तिनजना विद्यार्थी उभिनु पर्दछ भन्नुको मतलब यतिजना चाहिँ अट्ने भयो अब यसको मान यतापट्टि हालियो भने फोर वाइ माइनस थ्री माइनस थ्री इक्वल्स टू थ्री छ फोर वाइ माइनस टुवेल्भ माइनस थ्री बराबर थ्री वाई बराबर पन्ध्र हो भने चाहिँ जम्मा जम्मी कतिवटा बेन्च रहेछ पन्ध्रवटा बेन्च रहेछ जम्मा जम्मी पन्ध्रवटा बेन्च रहेछ र स्टुडेन्ट कतिजना रहेछन् अडचालिसजना रहेछन् यसो चेक गर्नु न प्रत्येक बेन्चमा तिनजना विद्यार्थी बस्ने चारजना बस्ने हो भने बाह्रवटा बेन्चमा सबै विद्यार्थी अड्छन् तिनवटा बेन्च खाली रहन्छ बाह्रवटा बेन्चमा सबै विद्यार्थी अड्छन् तिनवटा बेन्च खाली रहन्छ र यदि तिन तिनजना बस्ने हो भने थ्री वान जा थ्री थ्री वान जा थ्री फोर्टी फाइभ पैँतालिसजना विद्यार्थी मात्रै हट्छन् एउटा बेन्चमा तिनजना पन्ध्रवटा बेन्चमा पैँतालिसजना हुन्छ चाहिँ तिनजना उभिनु पऱ्यो कि परेन त्यही भएर अडचालिसजना चाहिँ जा विद्यार्थीहरू तपाईँको कक्षामा छ सी नम्बर तपाईँहरूको राइट हुन्छ है त सी नम्बर चाहिँ तपाईँहरूको के हुन जान्छ त राइट एन्सर हुन जान्छ र यो वेमा तपाईँहरूले क्वेसन गर्न सक्नुहुन्छ है त यो वेमा तपाईँहरूले चाहिँ क्वेसन गर्न सक्नुहुन्छ यसरी मजाले मिलाउन सक्नुहुन्छ ओके ल नेक्स्ट क्वेसन हेर्नुहोस् त अगाडिकै जस्तो प्रश्न थोरै चेन्ज भएर आएको छ कुनै कक्षा कोठामा केही बेन्चहरू छन् यदि छजना विद्यार्थीहरूलाई एउटा बेन्चमा राख्ने हो भने सबै विद्यार्थीहरू अटाउनको निम्ति थप एउटा बेन्चको आवश्यकता पर्दछ यदि सातजना विद्यार्थीलाई एउटा बेन्चमा राख्ने हो भने सबै विद्यार्थीहरू अटाएर पनि पाँचजना विद्यार्थीको लागि ठाउँ खाली नै रहन्छ अब भन्नुहोस् कक्षामा कतिजना विद्यार्थी रहेछन् भनेर सोधिरहेछ कक्षामा कतिजना विद्यार्थी रहेछन् भनेर सोधिरहेछ है त कक्षामा चाहिँ चे, कतिजना विद्यार्थी रहेछन् त भन्ने कुराहरूले सोधिरहेको छ कतिजना विद्यार्थी रहेछन् त्यही अगाडिकै जस्तो गर्ने मानौ जम्मा विद्यार्थी हेर्नुहोस् है त मानौ जम्मा विद्यार्थी यक्सजना छन् जम्मा बेन्च जम्मा बेन्च भनेको वाइजना छन् वाइवटा बेन्च छ छजना विद्यार्थीलाई एउटा बेन्चमा राख्ने एउटा बेन्चमा छजना भन्छ यो सिक्स वाइ भयो छजना विद्यार्थी राख्यो भने सबै विद्यार्थी अटाउनको निम्ति थप एउटा बेन्चको आवश्यकता पर्दछ भने चाहिँ यो यति गरो भने चाहिँ यक्सजना विद्यार्थी अट्ने रहेछन् एउटा बेन्च थप्यो भने यदि सातजना विद्यार्थी राख्ने हो भने प्रत्येक बेन्चमा सबै विद्यार्थी अटाएर पनि पाँचजना विद्यार्थीको लागि खाली ठाउँ रहन्छ भनेपछि उसले अझै पनि पाँचजना विद्यार्थी थप्न पाउँछ यो दोस्रो भयो पाँचजना विद्यार्थी थप्न पाउँछ यो भनेको माथिबाट हालौँ सिक्स वाइ प्लस वान सेभेन वाइ प्लस फाइभ यो भनेको सिक्स वाइ प्लस सिक्स बराबर सेभेन प्लस फाइभ भनेपछि एउटा मान्छे जम्मा बेन्च यहाँ एउटा आयो जम्मा विद्यार्थी कतिजना आए सबै विद्यार्थी अटाउन एउटा बेन्चको आवश्यकता पर्दछ यदि सातजना विद्यार्थीहरूलाई एउटामा राख्ने सबै विद्यार्थी अटाएर पनि पाँचजना विद्यार्थीहरूको लागि खाली ठाउँ रहन्छ पाँचजना विद्यार्थीहरूको लागि खाली ठाउँ रहन्छ भनेर भनिरहेको छ भनेपछि यहाँनिर त यति आयो हेर्नुहोस् त यसको उत्तर के हुन जान्छ ए पाँचवटा विद्यार्थीको लागि खाली ठाउँ रहन्छ भने चाहिँ यहाँ माइनस फाइभ हुन्छ है सरी यहाँ माइनस फाइभ चाहिँ हुन्छ यहाँ चा माइनस फाइभ हुन्छ है यो भनेको कति आउने भयो वाइ बराबर एघार आउने भयो वाइ बराबर एघार आउँछ भने यक्स बराबर सिक्स एघार प्लस एक भनेको कति आउन जान्छ त बहत्तर भने चाहिँ सी आउन जान्छ है तर सरी सी नम्बर चाहिँ हुन जान्छ सेभेन्टी टू चाहिँ आउँछ है त सेभेन्टी टू चाहिँ आउन जान्छ हो सेभेन्टी टू चाहिँ तपाईँहरूको सही उत्तर हुन जान्छ बहत्तरजना विद्यार्थी हुन्छ है त मैले त माइनस गर्नुपर्ने प्लस गरेको छु ठिक छ ओके केही छैन यो चाहिँ तपाईँहरूको उत्तर, उत्तर हुन जान्छ है त यो चाहिँ तपाईँहरूको सही उत्तर हुन जान्छ यो वेमा तपाईँहरूले गर्न सक्नुहुन्छ केही गाह्रो छैन केही पनि अप्ठ्यारो छैन ओके ल यो क्वेसन हेर्नुहोस् त त्यहाँ यक्सवटा रुख र वाइवटा सुँगा छन् यदि प्रत्येक रुखमा एउटा मात्र सुा बसेको भए है प्रत्येक रुखमा एउटा मात्रै सुँगा बसेको भए एउटा सुँगा रुखविहीन हुन्छ र प्रत्येक रुखमा दुईवटा सुँगा बसेको भए एउटा रुख सुँगाविहीन हुन्छ यक्स र वाइको मान क्रमशः कति हो भनेर सोधिरहेको छ जम्मा रुख कतिवटा छ हेर्नुहोस् त जम्मा रुख तपाईँहरूको एक्सवटा छ र जम्मा सुँगा जम्मा सुँगा वाइवटा छ यदि प्रत्येक रुखमा एउटा मात्रै सुँगा बसेको भए एउटा सुँगा रुखबिन हुन्छ भनेपछि एउटा रुखमा एउटा सुँगा भनेपछि यक्स यहाँ वाइ गर्दाखेरि एउटा सुगा रुखबिन हुन्छ भनेको वाइ माइनस वान भनेको एक्स हुन्छ एउटा सुँगा त रुखबिन भयो नि त त्यसै गरी प्रत्येक रुखमा दुईवटा सुँगा एउटा रुखमा दुईवटा सुँगा हुन्छ यहाँ टु एक्स भयो भने एउटा रुख सुँगाबिहीन हुन्छ हो एउटा रुख चाहिँ सुगाबिहीन हुन्छ भन्न खोजेको मतलब यहाँनिर हामीले के गर्नु पर्यो त यक्स माइनस वान भनेको यो वाइ बराबर हुन्छ यो 2 हुन जान्छ हो भने चाहिँ एक्सको मान हालौँ त y इक्वल्स टु टू वाइ माइनस वान हो भनेपछि यहाँनिर के हुन जान्छ वाइ माइनस वान माइनस वान यो भनेको टु वाइ माइनस फोर हुन जान्छ भनेपछि वाइको मान फोर भयो जम्मा सुँगा कतिवटा रहेछन् चारवटा सुँगा रहेछन् र जम्मा रुख कतिवटा रहेछन् पाँचवटा मान्छे यक्सको मान पाँच हो सरी यक्सको मान तिन यक्सको मान तिन वाइको मान चार भनेपछि तिन र चार हुन्छ तिनवटा रुख र चारवटा सुँगा छन् तिनवटा रुख प्रत्येकमा एउटा बस्ने हो भने एउटा रुख सुँगाबिहीन हुन्छ दुई दुईवटा बस्ने हो भने एउटा रुख सुँगाबिहीन हो त्यही कुरा हुन जान्छ त्यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ त्यसै गरी यसमा हेर्नुहोस् चौसठीजना विद्यार्थीहरूलाई बराबर रूपमा मिठाई वितरण गर्ने कार्य हुँदैछ प्रत्येक विद्यार्थीलाई सातवटा मिठाई दिँदा पन्ध्रवटा मिठाई बाँकी रहन्छ भने त्यहाँ जम्मा कतिवटा मिठाई थिए भनेर सोधिरहेको छ त्यहाँ जम्मा चाहिँ कतिवटा मिठाई थिए भनेर त्यहाँ जम्मा कतिवटा मिठाई थिए भनेर भनिरहेको छ त्यहाँ जम्मा कतिवटा मिठाई थिए भनेर भनिरहेको छ ल हेर्नुहोस् त चौसठीजना विद्यार्थीहरूलाई बराबर रूपमा मिठाई वितरण गर्ने कार्य हुँदैछ प्रत्येक विद्यार्थीलाई सातवटा मिठाई दिँदा पन्ध्रवटा मिठाई बाँकी रहन्छ भने त्यहाँ जम्मा कतिवटा मिठाई थिए भनेर भनिरहेछ यसको सही उत्तर के हुन्छ भन्नुहोस् त ल सबैजनाले यसको सही उत्तर के हुन्छ होला सबैजनाले भन्नुहोस् त ल के हुन्छ होला ओके गाह्रो छैन है प्रश्न अत्यन्त सरल छ बराबर रूपमा मिठाई बाँडियो मानौ जम्मा मिठाई मिठई यक्सवटा थियो है त जम्मा मिठाई यहाँनेरि के थियो त यक्सवटा मिठाई थियो चौसठीजना विद्यार्थीलाई यक्सवटा मिठाई बाँड्दाखेरि मानौँ चौसठी बाई यक्स प्रत्येकले समथिङ सरी यक्स बाई सिक्सटी फोर चाहिँ है त सरी भने चाहिँ चौसठीजना विद्यार्थीले यक्सवटा पायो भने चाहिँ प्रत्येकले यति मिठाई पाए प्रत्येक विद्यार्थीलाई सातवटा मिठाई दिँदाखेरि पन्ध्रवटा मिठाई बाँकी रहन्छ प्रत्येक विद्यार्थीलाई चाहिँ सातवटा मिठाई दिँदा बाँकी रहने यति हुन जान्छ भनेपछि यसो हेर्दाखेरि प्रत्येक विद्यार्थीलाई सातवटा मिठाई दिँदा पन्ध्रवटा बाँकी रहन्छ भने अघि होइन भनेपछि कतिवटा मिठाई थियो त भन्दा यो भनेको सेभेन थ्रेड ट्वेन्टी एट एट टू सेभेन फोर्टी टू फोर्टी फोर प्लस फिफ्टिन भनेको यहाँ तिन यहाँ छ चार सय त्रिसठी जम्मा जम्मी चार सय त्रिसठीवटा मिठाई थियो अब चौसठीजनालाई बाँड्नु त सात सातवटा बाँड्दाखेरि के हुन्छ पन्ध्रवटा मिठाई बाँकी रहन्छ चार सय त्रिसठीवटा मिठाई चाहिँ यहाँनिर के गरिएको छ त बाँडफाँड गरिएको छ हो चार सय त्रिसठीवटा मिठाई चाहिँ यहाँनिर बाँडफाँड गरिएको छ यसरी मिल्छ एकदम सहज ढङ्गले एकदम सजिलो तरिकाले मिलिहाल्छ है, है मिल केही पनि गाह्रो छैन ल साथीहरू एकपल्ट सबैजनाले सेयर गरिदिनु पर्यो ल सबैजना साथीहरूले यसो सेयर गरिदिउँ त सबैजना साथीहरूले यसो सेयर गरिदिउँ सबैजना साथीहरूले यसो सेयर गरौँ सबैजना साथीहरूले आफ्नो ठाउँबाट यसो सेयर गरौँ ल सबैजना साथीहरूले आफ्नो ठाउँबाट यसो सेयर गरौँ सेयर गरौँ सबैजनाले सेयर गरौँ साथीहरू फलो नगरेकोले फलो गरौँ सेयर नगरेकोले सेयर गरौँ ल फलो नगरेकोले फलो गरौँ र सेयर नगरेकोले सेयर गरौँ त सबैजनाले सबैजनाले यो काम गरौँ ल सबैजनाले सेयर र फलो गरौँ त साथीहरू सबैजनाले सेयर र फलो गर्नु होला ओके ल अर्को प्रश्न हेरौँ है त यो सोह्र नम्बरको प्रश्न हेर्नु त यदि प्रत्येक बच्चालाई दसवटा चक्लेट दिने हो भने तिनवटा चक्लेट बाँकी रहन्छ यदि प्रत्येक बच्चालाई एघारवटा चक्लेट दिने हो भने चारवटा चक्लेट कम हुन्छ त्यहाँ कतिवटा चक्लेट छन् भनेर भनिरहेछ यो त सिधै अप्सनबाट जान सकिन्छ है सिधै अप्सनबाट तपाईँहरू जान सक्नुहुन्छ हेर्नुहोस् त सपोज सडतिस मानियो भने सडतिसवटा चक्लेट थियो भने प्रत्येक बच्चालाई दसवटा चक्लेट दिँदा तिनवटा चक्लेट बाँकी रहन्छ भनेर भनिरहेछ हो प्रत्येक बच्चालाई दिँदाखेरि तिनवटा भनेको टेन यक्स प्लस थ्री भनेको थर्टी सेभेन हुनसक्छ टेन यक्स भनेको थर्टी फोर यो त मिल्दैन हो यो मिल्दैन भन्छ फिफ्टी सेभेन पनि मिल्दैन अन्तिममा मिल्ने भनेको सेभेन्टी थ्री हो हेर्नुहोस् है यहाँ कति आउँछ सत्तरी अनि कति प्रत्येक बच्चाले सात सातवटा यहाँनिर चक्लेट पाउँछ हो सरी भन्न खोजेको सातवटा बच्चा छन् भने सातवटा बच्चा छन् मानस् सातजना बच्चा छन् भने सातजना बच्चा छन् भने प्रत्येकले दस दसवटा पाउँछ तिनवटा बाँकी रहन्छ यदि प्रत्येक बच्चालाई एघारवटा दिने हो भने एघारवटा दिनुको मतलब कतिवटा हुन्छ प्रत्येक बच्चालाई एघारवटा दिने हो भने सतहत्तरवटा चक्लेट बाँड्नुपर्ने हो तर हामीसँग त तिहत्तरवटा मात्रै चक्लेट छ नि त भनेपछि सतहत्तर माइनस तिहत्तर भनेको त चारवटा चक्लेट कम पऱ्यो कि परेन चारवटा चक्लेट कम पऱ्यो हो त्यही भएर तिहत्तर तपाईँहरूको एन्सर हुन जान्छ डिरेक्टली तपाईँहरूले अप्सन हेरेर गर्न सक्नुहुन्छ है डिरेक्टली तपाईँहरूले अप्सनबाट काम कुरो गर्न सक्नुहुन्छ अथवा तपाईँहरूले यसरी पनि गर्न सक्नुहुन्छ टेन यक्स प्लस थ्री बराबर इलेभेन एक्स माइनस फोर यो कन्सेप्ट लगाएर गर्नु हो भने पनि तपाईँहरूको मिल्न जान्छ यहाँनिर यक्स बराबर सात आउँछ भन्न खोजेको मानौ यक्स भनेको बच्चाको सङ्ख्या हो है यक्स भनेको बच्चाको सङ्ख्या भने सामान्य रूपमा तपाईँहरूको मिलिहाल्छ केही पनि त्यस्तो अप्ठ्यारो पर्दैन जस्तै यो सत्रमा हेरौँ त सत्तरीजना विद्यार्थीहरूलाई एक सय अस्सीवटा स्याउ यसरी बाँडियो कि प्रत्येक छात्रले दुईवटा तथा प्रत्येक छात्रले तिनवटा स्याउ प्राप्त गर्यो भने त्यहाँ छात्रहरूको सङ्ख्या कति थियो भनेर सोधिरहेको छ जो जो साथीहरू क्लास जोइन गर्न चाहनुहुन्छ जो जो साथीहरू क्लास जोइन गर्न चाहनुहुन्छ अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बेको वाट्सएप तथा भाइबरमा सम्पर्क गरेर तपाईँहरू सबैजना चाहिँ क्लास जोइन गर्न सक्नुहुन्छ है यो नम्बरको वाट्सएप तथा भाइबरमा सम्पर्क गरेर सबैजना क्लास टेन गर्न सक्नुहुन्छ है त हेर्नुहोस् त ल सबै प्रश्नहरू अप्सनबाट मिल्छन् भन्ने छैन क्या सबै प्रश्नहरूलाई हामीले अप्सनबाटै गर्न सकिन्छ भन्ने छैन म यस्तो प्रश्न अप्सनबाट गराउँछु जुन अप्सनबाट सजिलो हुन्छ र म यस्तो प्रश्न चाहिँ तपाईँहरूलाई समीकरणबाट सिकाउँछु जुन अप्सनबाट गाह्रो हुन्छ गाह्रो भन्दा पनि धेरै समय लाग्छ क्या अप्सनबाट गर्न तपाईँलाई एक मिनट लाग्छ भने समीकरणबाट बिस सेकेन्डमा हुन्छ क्या त्यही भएर किन समीकरणबाट नगर्ने समीकरणबाट गर्ने नि होइन जुनबाट सजिलो हुन्छ त्यो गर्नु पर्यो प्रश्न चिन्न सक्नुपर्छ हामीले प्रश्न चिनेर प्रश्नलाई त्यही अनुसार हल गर्न सक्नुपर्छ क्या अनुसारको समाधान हुनुपर्छ क्या समाधान अनुसार समस्या त्यो होइन समस्या अनुसारको समाधान हुनुपर्छ ल हेर्नुहोस् सत्तरीजना विद्यार्थीहरूलाई एक सय असीवटा साउ यसरी बाँड्यो कि प्रत्येक छात्राले दुईवटा स्याउ तथा प्रत्येक छात्रले छात्रा र छात्रा छात्रा, छात्रा छात्रा एकतिर राखौँ नि त ल है मानौ मानौ यहाँनिर छात्र राखियो ल छात्रहरूको सङ्ख्या भनेर सोधिरहेको छ है मानौ छात्राको छात्रा सङ्ख्या यदि छात्रा यक्स हुने हो भने छात्राको सङ्ख्या कतिजना हुन्छ नि त सत्तरी माइनस यक्स हुन्छन् अब एक सय असीवटा स्याउ यसरी बाँडियो कि प्रत्येक छात्रले दुईवटा तथा प्रत्येक छात्राले तिनवटा स्याउ पाए भनेपछि प्रत्येक छात्रले टु एक्स प्रत्येक छात्राले थ्री सेभेन्टी माइनस यक्स बराबर एक सय अस्सी यो भनेको टु एक्स प्लस टु हन्ड्रेड टेन माइनस थ्री एक्स बराबर एक सय अस्सी आउँछ माइनस एक्स बराबर माइनस तिस बराबर तिस आउँछ भने चाहिँ छात्रहरू कतिजना छन् त तिसजना छन् हो अब यस्तो कुराहरू तपाईँहरूलाई अप्सनबाट पनि सजिलै हुनसक्छ जस्तै पच्चिसजना छात्र थिए भने उनीहरूले पचासवटा स्याउ खाए अरू कतिजना छन् त पैँतालिसजना छात्रा छन् अब पैँतालिस त्यहाँ कति हुन जान्छ एक सय एक सय पैँतिस र पचास जोड्दा एक सय पचासी हुँदैन तिसजना भयो भने तिस र चालिसमा भाग हुन्छ दुई इन्टु तिस साठी तिन इन्टु तिस दुई इन्टु तिस साठी तिन इन्टु चालिस एक सय बिस भन्छ एक सय बिस र साठी गर्दा एक सय अस्सी हुन जान्छ यो वेमा पनि तपाईँहरूले गर्न सक्नुहुन्छ केही पनि अप्ठ्यारो हुँदैन एकदम सहज ढङ्गले एकदम सरल ढङ्गले तपाईँहरूले मिलाउन सकिहाल्नुहुन्छ ओके ओके ल यो अहिलेको अन्तिम प्रश्न तपाईँहरूको लागि हेर्नुहोस् त स्कुलको वार्षिक उत्सव समारोहमा एक सय बिस सरी एक सय बाह्रजना विद्यार्थीहरूलाई बराबर रूपमा लड्डु बाँड्न थियो तर त्यस समारोहमा बाह्रजना विद्यार्थीहरू उपस्थित हुन नसकेको का कारण बाँकी प्रत्येकले छवटा लड्डु बढी पाएका छन् कति भाग्यमानी होइन यदि सबै विद्यार्थी उपस्थित भएको भए प्रत्येकले कतिवटा लड्डु पाउँथे भनेर सोधिरहेको छ लड्डु खाने मान्छेहरूको लागि सुनौलो अवसर रहेछ के गर्ने ल हेर्नुहोस् है त प्रश्न एकदमै सरल छ एक सय बाह्रजना विद्यार्थीहरू थिए बाह्रजना विद्यार्थीहरू अनुपस्थित भए सो अनलक्की अब हेर्नुहोस् है त जमाजमी यक्सवटा लड्डु थियो एक सय बाह्रजना विद्यार्थी माझ बाँडियो बाह्रजना अनुपस्थित हुनु भनेको एक सय बाह्र माइनस बाह्र अब प्रत्येकले छवटा बढी लड्डु पाए प्रत्येकले छवटा बढी लड्डु पाए यही हो यक्स बाई एक सय दस माइनस यक्स बाई बारा एक सय बाह्र बराबर छ अब यिनीहरूको एल्सियम निकाल्नु पर्यो सरी यहाँ सय यिनीहरूको एल्सियम निकाल्नु पऱ्यो भने एल्सियम ननिकाले पनि हुन्छ इन यहाँ सय इन्टु एक सय बाह्र गर्ने यहाँ एक सय बाह्र यक्स माइनस यहाँनिर सय एक्स इक्वल्स टू छ गर्ने यहाँनिर के हुन जान्छ बाह्र यक्स बराबर एक सय बाह्र इन्टु सय यहाँनिर छ भयो यो छ दुना बाह्र यहाँ छ पन् पचास यक्स बराबर एक सय बाह्र इन्टु पचास भनेको यहाँ सुन्ना यहाँ एक आयो यहाँ छ छपन्न सयवटा के रहेछ त लड्डु रहेछन् हो छप्पन्न सयवटा लड्डु रहेछ हो यहाँनिर प्रत्येक विद्यार्थी आएको भए कति हुन्थ्यो भन्दाखेरि एक सय बाह्र इन्टु पचास बाई एक सय बाह्र भनेको यदि प्रत्येक विद्यार्थी आएको भए पचासवटा लड्डु बाँडिन्थ्यो है यदि प्रत्येक विद्यार्थी आएको भए चाहिँ यहाँनिर पचासवटा के गरिन्थ्यो त लड्डु बाँडिन्थ्यो है त हो यसरी तपाईँहरूले यसको कार्यक्रम गर्न सक्नुहुन्छ अब तपाईँहरूलाई केही क्लास सम्बन्धीमा जानकारी दिन्छु जो जो विद्यार्थीहरू क्लास जोइन गर्न चाहनुहुन्छ उहाँहरूले अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बेको वाट्सएप तथा भाइबरमा सम्पर्क गरेर क्लास जोइन गर्न सक्नुहुन्छ क्लास तिनवटा सेसनमा भइरहेको छ एउटा मर्निङमा अर्को डेमा र अर्को इभिनिङमा र क्लासको फी अहिले हाम्रो जम्मा पन्ध्र सय रुपियाँ छ यो पन्ध्र सय रुपियाँमा आइक्यू प्लस जिकेको दुवै तपाईँहरूले लाइभ क्लास पनि पाउनुहुन्छ साथसाथै नोट्स भिडियोज र पिडिएफ यो कुरा पनि गर्न सक्नुहुन्छ है त नोट्स भिडियोज र पिडिएफहरू पनि तपाईँहरूलाई एभाइलेबल हुन्छ है त यो तरिकाले चाहिँ तपाईँहरूले यहाँनिर एभाइलेबल हुन्छ तपाईँहरूले हामीलाई सम्पर्क गरेर चाहिँ क्लास जोइन गर्न सक्नुहुन्छ है त यो नम्बरमा सम्पर्क गरेर तपाईँहरूले चाहिँ क्लास जोइन गर्न सक्नुहुन्छ ओके है त ल सबैजनालाई धेरै धेरै धन्यवाद छ जो जो क्लास जोइन गर्न चाहनुहुन्छ यो नम्बरको वाट्सएप तथा भाइबरमा सम्पर्क गरेर हजुरहरूले चाहिँ क्लास जोइन गर्न सक्नुहुन्छ है त ल अब हामीले आज तिन घन्टाको एउटा सेसन गऱ्यौँ सबैजना जोइन भइदिनु भयो यत्रो लामो समयसम्म हामी बस्यौँ है यसरी हामीले पढ्यौँ अध्ययन गऱ्यौँ है त